This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. So physics लाई चाहिँ हामीले कसरी डिफाइन गर्ने अब नट टेक्स्ट बुक डेफिनेसन होइन कि किनभने चाहिँ अब हामीले मेजोरिटी अफ थिङ्सहरू साइन्सको कुरा गर्दाखेरि स्पेसली जहिले पनि एन्भाइरोन्मेन्टदेखि लिएर युनिभर्सको कुराहरू आउँदाखेरि फिजिक्स इज वान ब्रान्च अफ साइन्स द्याट इज हेभिली साइट गरिन्छ र युजली कन्भर्सेसन के आउँछ भनेपछि फिजिक्सलाई चाहिँ किन पत्याउने त भन्ने कुरा आउँछ होइन अब अफकोर्स वी क्यान रिलेटेड टु साइन्सलाई किन पत्याउने त भन्ने कुरा तर त्यसको झन् डिटेल्ड भर्जन भएको हिसाबले चाहिँ फिजिक्सलाई अब्जेक्टिभ हो र फिजिक्सलाई ट्रस्ट गर्न सकिन्छ भनेर कन्भिन्स गर्नको लागि फिजिक्सलाई कसरी डिफाइन गर्ने त ओके फिजिक्स भनेको चाहिँ अब जेनरली वाट इज ट्रु अफ फिजिक्स इज अल्सो ट्रु फर साइन्स होइन अनि फिजिक्सले चाहिँ के डिस्क्राइब गर्छ भन्ने कुरामा चाहिँ फिजिक्सले म्याटर र एनर्जी डिस्क्राइब गर्छ सो बेसिकली एभ्रिथिङ देयर इज टु नो इन दिस युनिभर्स इज आइदर इन द फर्म अफ म्याटर अर इन द फर्म अफ एनर्जी अब वान माइट अक्युज मी अफ बिङ अ फिजिकलिस्ट अब वी विल टक डेफिनेटली अबाउट वाट एक्जिस्ट बियोन्ड म्याटर एन्ड एनर्जी बट फर नाउ हाम्रो फिजिकल युनिभर्समा के एक्जिस्ट गर्छ भन्दाखेरि द्याट इज आइदर म्याटर अर एनर्जी र म्याटर र एनर्जीको बारेमा फन्डामेन्टल अन्डरस्ट्यान्डिङ भनेको फिजिक्सबाटै हुने हो र फिजिक्सलाई किन पत्याउने भन्ने क्वेसनमा चाहिँ इट इज अल बिकज अफ द साइन्टिफिक मेथडमा चाहिँ जुन ग्यालिलियोले डेभलप गर्नुभएको थियो 17th सेन्चुरीमा यसमा चाहिँ इभिडेन्सलाई प्रायोरिटी दिन्छ र only those theories which actually pass through an experimental verification and have an evidence that the theory is true, only then those theories are regarded as successful scientific theories. So, evidence pass gareko bhayeko karanle garदाखेरि whatever that theory is telling us about the truth has to be correct. That's why we should believe in science. Now, question कस्तो आउँछ भनेपछि अहिलेको जहिले पनि कन्भर्सेसन हुँदाखेरि युजली वी टक अबाउट एउटा एकदम फिलोसफिकल सेन्समा जान्छु एन्ड इट इज ग्रेट टु क्वेसन थिङ्सहरू होइन तर कतिसम्म क्वेसन गर्ने र कतिसम्म त्यो क्वेसनलाई चाहिँ सिरियस लिने भन्ने कन्टेक्स्टमा हुन्छ फर इक्जाम्पल जस्तो कि वी नो अब्जेक्टिभली कि 1+1 दुईवटा कप छ भनेर इट्स 2 के 1+1 भने 2 द्याट्स अब्जेक्टिभ बट देन पिपल क्वेसन अब अहिले कुन कन्टेक्स्टमा भनेपछि 1+1 = 2 भनेको पनि त त्यो त पढाएको हो नि त त्यो त सोसाइटीले सिकाएको हो अर समबडी कहीँ न कहीँबाट थियोरिटिकली पुश भएको हो सो यस्तो क्वेसन्सहरू लाइक इज देयर अ डम क्वेसन भन्ने कुरा आउँछ कि आउँदैन कि लाइक त्यसलाई पनि हामीले चाहिँ सिरियसली लिएर डिस्कसन अगाडि लगाउन सक्छौँ होइन फिजिक्स अथवा साइन्स भनेको चाहिँ के छ भन्दाखेरि नेचुरलिस्टिक अब्जर्भेसनमा बेस्ट कुरा हो लाइक फर इक्जाम्पल तपाईँले जुन इक्जाम्पल दिनुभयो काउन्टिङ नम्बर्सको इक्जाम्पल दिनुभयो कहाँबाट आयो त काउन्टिङ नम्बर्स पहिला लाइक हाम्रो एन्सेस्टर्सहरूले एग्रिकल्चर गर्नुहुन्थ्यो अनि एग्रिकल्चर गर्दाखेरि चाहिँ जुन त्यो एग्रिकल्चर प्रोडक्सन हुन्छ त्यसलाई स्ट्याक गरेर राख्नुपर्ने हुन्थ्यो अनि दे हेड नो नम्बर्स एट द्याट टाइम बट द प्रब्लम वाज द्याट कि समबडी वाज स्टिलिङ देयर स्ट्याक्स अफ क्रप्स सो दे हेड टु कम अप विथ समथिङ टु किप द रेकर्ड अफ द थिङ्स द्याट दे हेभ So that's why they came up with something called counting numbers, like so that they can count like 1, 2, 3, 4 like that. So mathematics itself is like emergent from the observation of the nature around us. So how can we not deny something that is so obvious from our observation? But then again, like कति कुरा त observe गर्न पनि सकिँदैन नि त when you talk about like multiple universe or existence of certain energy हरू कुरा आउँछ again this thing called energy भन्ने word चाहिँ एकदम it's thrown around अहिले होइन इन टर्म्स अफ स्पिरिचुअलिटीको कुराहरू अफकोर्स सर्टन फर्म अफ स्पिरिचुअलिटी सबैलाई चाहिन्छ एउटा वी आर ह्युमन्स वी आर मोरल बिइङ्स सो मोरल एथिक्सहरूलाई गाइड गर्नको लागि चाहिन्छ होला सोसाइटीको लागि बट देन आई थिङ्क कति ओभरली युज भइन्छ इन स्युडो साइन्सको पर्सपेक्टिभबाट टु मार्केट थिङ्स अनि त्यसपछि यो एनर्जी इज समथिङ द्याट इज थ्रोन अराउन्ड यु क्यानट अब्जर्भ इट यु क्यानट फिल इट अर फिल गरिन्छ एन्ड थिङ्स लाइक द्याट सो फिजिक्समा पनि यो क्वेसन आउँदाखेरि चाहिँ युजली के क्लेमहरू आउँछ भनेपछि लाइक साइन्सले पनि सर्टन थिङ्सहरू डिनाइ गर्छ फर सर्टन टाइम अनि त्यसपछि अन्टिल इट कम्स अप विथ एन आन्सर होइन सो कतिवटा डिस्कभरिजहरू मेबी 19th सेन्चुरीमा भयो होला तर द्याट डजन्ट मिन 17th सेन्चुरीमा अर 18th सेन्चुरीमा दोज थिङ्सहरू एक्जिस्ट गर्थेन अरू त्यो थियोरिजहरू एक्जिस्ट गर्थेन इन प्र्याक्टिकल वर्ल्डमा सो यस्तो कुरा गर्दाखेरि चाहिँ देन इट बिकम्स काइन्ड अफ कन्फ्युजिङ के अहिले प्रेजेन्टमा बसेर एनिथिङलाई विश्वास गरिदिने हो त किनभने साइन्सले त त्यो डिस्कसन अनुसार आर्गुमेन्ट अनुसारले जाने हुन्छ साइन्सले मेबी अहिले
डिस्कभर गरेको छैन या एक्सेप्ट गरेको छैन या प्रुभ गर्न सकेको छैन मेबी 23rd सेन्चुरीमा गएर प्रुभ गर्छ होला हाउ डु यु टेक द्याट एकदम लाइक इट इज अ भेरी कम्प्लेक्स क्वेसन एन्ड देयर आर सो मेनी लेभल्स एट दिस क्वेसन सो फर्स्ट लेट मी टेकल दिस वान बाई वान होइन सो पहिला अब्जर्भेसनको कुरा गर्नुभयो सो वाट इज आउट देयर द्याट इज नट लाइक अल अफ इट इज नट लाइक इभिडेन्ट फ्रम आवर अब्जर्भेसन द्याट इज समथिङ यु हेभ टु बी विलिङ टु एक्सेप्ट अब त्यसमा चाहिँ के छ भन्दाखेरि हामी क्लासिकल न्युटोनियन युनिभर्समा हामी बस्छौँ र आवर अब्जर्भेसन आवर कमन सेन्स आवर इन्ट्युसन मेक्स ओन्ली सेन्स इन द क्लासिकल न्युटोनियन युनिभर्स नाउ व्हाट इज क्लासिकल न्युटोनियन युनिभर्स भने ओके अ युनिभर्स वेयर थिङ्स आर नट भेरी बिग meaning that they do not have the gravitational effect and a universe where things do not move too fast compared to the speed of light meaning that relativistic effects are not there so that is the world we live in that is the type of the world we live in and that is where our observation and common sense and intuition will make sense but we need to be willing of the possibility that there are so many other things which are beyond this which cannot be evident from our observation and common sense and intuition like for example in a gravitational field ma ke huncha bhanne kura ta it's very difficult for us to actually imagine that what actually happens inside a black hole it's something that we can only imagine because we have never been through that situation right so if I give you the physics of black hole definitely it will be difficult for you to imagine what it would be like inside a black hole so that's one thing and the other thing is like for example if a body is moving with some velocity that is comparable to the speed of light then there will be new physics that is not evident to us as human beings because हाम्रो सेन्सरी इम्पल्सेसबाटै हामी लिमिटेड छौँ त्यो कुराहरू तर फिजिक्स इज समथिङ द्याट इज बियोन्ड अल अफ दिस होइन सो बिकज फिजिक्स अर साइन्स ट्राइज टु अन्डरस्ट्यान्ड द नेचर इन द बेस्ट पोसिबल वे सो फिजिक्सले त यो कुराहरू स्टडी गरे हुन्छ र फिजिक्सले भनेको कुराहरू त हामीलाई त इट इज नट द्याट कि एभ्री कुरा हाम्रो अब्जर्भेसनले हाम्रो कमन सेन्सले एग्री गर्नै पर्छ भन्ने हुँदैन बिकज बाई डेफिनेसन इट इज बियोन्ड आवर अब्जर्भेसन सो द्याट्स वान थिङ टु किप इन माइन्ड अनि अब अर्को स्युडो साइन्सको कुराहरू आयो जस्तो यस्तो कुराहरूलाई टेकेर चाहिँ मान्छेहरूले चाहिँ जसले जे भनिदियो पनि त भन् त बिकज देयर इज मिस्टिरियस इलिमेन्ट इन द्याट अनि साइन्सलाई पनि एक्ज्याक्टली थाहा छैन बिकज साइन्टिस्ट आर भेरी अनेस्ट पिपल जे थाहा छैन भनेर भन्छन् भनेपछि थाहा छैन भनेपछि त पिपल क्यान टेक एडभान्टेज अफ द सिचुएसन यो हुन पनि त सक्छ नि त क्यान यु डेनाई दिस पोसिबिलिटी भन्दाखेरि त अफकोर्स आई क्यानट डेनाई द पोसिबिलिटी बिकज हुन पनि त सक्छ नि त आई हेभ टु बी अनेस्ट अनि त्यसले गर्दाखेरि स्युडो साइन्टिफिक बुलसेटहरू प्रोभागेट भइरहेको हुन्छ हाम्रो सोसाइटीमा तर हामीले चाहिँ त्यो कुरालाई चाहिँ यस्तो डोमेनहरू अझै पनि छ लाइक एउटा यो यही क्वेसन चाहिँ निल डिग्रेस टाइसनलाई पनि सोधेको थियो कुनै पोडकास्टमा अनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि जति टाइम प्रोग्रेस भइरहेको छ हाम्रो बबल अफ इग्नोरेन्स चाहिँ सानो भइरहेछ होइन बिकज हामीलाई आजभन्दा 200 इयर्स अगाडि चाहिँ कुरा थाहा थिएन आज त त्यो कुरा थाहा छ नि त अनि नयाँ अन्डरस्ट्यान्डिङले हामीले त्यही कुरालाई हामीले युनिभर्सलाई हेरिरहेको छौँ नि त भनेपछि अफकोर्स अहिले हामीलाई थाहा नहोला कुनै कुरामा र जुन हामीलाई थाहा छैन भन्ने बेसिसमा त्यो कुरालाई चाहिँ स्युडो साइन्टिफिक कुनै थ्योरी ल्याएर त्यसको एन्सर दिइरहेको होला तर भोलि त वी विल डेफिनेटली नो नि त होइन सो अर्को कुरा यसलाई कसरी हेर्न सकिन्छ भन्दाखेरि साइन्समा चाहिँ वाट इज लाइकली एन्ड वाट इज नट लाइकली भन्ने पनि कुरा छ क्या लाइक तपाईँले कुनै पनि प्रोबाबिलिटी हेर्नुभयो भने 1 भन्दा बढी कहिले हुनै सक्दैन क्या 0 भन्दा कम कहिले हुनै सक्दैन क्या नेगेटिभमा हुनै सक्दैन क्या सो दिज आर लाइक इटर्नल युनिभर्सल लज जसले चाहिँ साइन्सलाई अथवा फिजिक्सलाई गाइड गरे हुन्छ अनि बेस्ड अन दिज लज इभन दो वी डु नट नो फर स्योर वाट इज गोइङ टु ह्यापन वी क्यान से टेन्टेटिभली कि यस्तो हुनसक्छ अथवा हुन सक्दैन भनेर सो द्याट्स समथिङ सो ग्राभिटेसनल फोर्सको कुरा गऱ्यो होइन सो ग्राभिटेसनल फोर्स भनेपछि जस्तो कि अहिले न्युटोनियन लको अनुसारले वर्ल्डको अनुसारले चाहिँ लार्जर अब्जेक्ट्सहरूमा चाहिँ ग्राभिटेसनल फोर्स भनेर भन्छौँ एक्जिस्ट गर्छ अरे होइन सो समथिङ लाइक अ कप यसको ग्राभिटेसनल फोर्स हुन्छ कि हुँदैन इभन लाइक एकदमै इन्सिग्निफिकेन्ट अमाउन्ट भयो हुन्छ एभ्रिथिङको ग्राभिटेसनल फोर्स एभ्री सिङ्गल थिङ द्याट एक्जिस्ट स्पेसको पनि एम्प्टी स्पेसको पनि एम्प्टी स्पेस भन्दाखेरि स्पेस टाइम इज इक्वल टु ग्राभिटी इटसेल्फ बिकज द कर्वेचर अफ स्पेस टाइम इज कल्ड ग्राभिटी सो ग्राभिटी भन्नु र स्पेस टाइम भन्नु चाहिँ सिनोनिम्स जस्तै हो सो जब कुनै अब्जेक्ट एकदमै ह्युज अमाउन्ट इन्फाइनाइटली ह्युज अमाउन्ट हुन्छ त्यसपछि बल्ल ग्राभिटी नोटिसेबल भएर जाने हो एक्ज्याक्टली तर सानो हुँदाखेरि पनि इट एक्सिस्ट सो वाट अबाउट ग्राभिटेसनल फोर्स फ्रम पर्सन टु पर्सन कोही मान्छेले पनि एमिट गर्छ ह्युमन बडीले पनि
इमिट भन्दाखेरि यो रेडिएट हुने कुरा होइन क्या, इन द सेन्स अफ ब्ल्याक बडी रेडिएसन रेडिएट हुने कुरा होइन, बट इट एक्जिस्ट, इट इज नट जिरो. द ग्राभिटेसनल फोर्स बिट्विन यु एन्ड मी राइट नाउ इज नट जिरो, बिकज एफ इक्वल्स टु जी m1m2 by d स्क्वायर हामी अहिलेको हाम्रो डीको भ्यालु राख्यौँ, तपाईँको मास मेरो मास, द्याट्स नट जिरो होइन. दिस इज लाइक यो क्लास 8-9 मै हुन्छ, अल अफ अस आर फेमिलियर विथ दिस होइन, द्याट इज नट जिरो. ओके, सो वाट अबाउट अब यो ग्राभिटेसनल फोर्सको कुरा गर्ने बित्तिकै नाउ दुईवटा मान्छेको बिट्विनको फोर्स मैले कुरा किन निकालेको भने नाउ देयर्स दिस थिङ कल्ड ल अफ अट्र्याक्सन भन्ने कुराहरू आउँछ, अनि त्यसपछि थिङ्स लाइक द्याट. सो यो कुराहरू चाहिँ फिजिक्सले कतिको मान्छ कतिको मान्दैन, किनभने चाहिँ अब सब्जेक्टिभली अगेन त्यो फिलोसोफिकल पर्सपेक्टिभबाट त जसरी पनि कन्फ्युज गर्न मिल्यो, बट देन we are discussing objective reality. जसरी हामीले ग्राभिटीलाई एज एन अब्जेक्टिभ फोर्स लिन्छौँ, त्यसलाई मेजर गर्न सकिन्छ, इट एक्जिस्ट भनेर. सो सिमिलरली ल अफ एट्र्याक्सन, डज इट एक्जिस्ट इन द्याट प्योर सेन्स? नो, एब्सोल्युटली नट. ल अफ एट्र्याक्सन इज एन स्क्याम, इज अ स्क्याम, त्यसमा कुनै डाउट नै छैन. जस्तो ग्राभिटेसनल फोर्स इज अ डिफ्रेन्ट थिङ. यसले चाहिँ कुनै पनि एउटा अर्को अब्जेक्टलाई अर्को मेसिभ अब्जेक्टलाई एउटा मेसिभ अब्जेक्टले चाहिँ आफूतिर कति तान्छ भन्ने कुराको मेजरमेन्ट हो क्या यो भनेको. अनि इट हेज नथिङ टु डु, किन ल अफ एट्र्याक्सन भनेको त अब त्यो ल अफ एट्र्याक्सनमा के भनिन्छ भन्दाखेरि हाम्रो बडीले पनि अथवा हाम्रो माइन्डले पनि एज अ म्याग्नेट रेडिएट गरिरहेको हुन्छ, अनि सर्टेन फ्रिक्वेन्सी हुन्छ, अनि अर्को फ्रिक्वेन्सीसँग ओभरल्याप गरेर चाहिँ यस्तो कुराहरू बुलसिट हुन्छ नि त. तर अब यसलाई चाहिँ एउटा फिलोसोफिकल आर्गुमेन्टले कसरी पनि हेर्नु पऱ्यो भन्दाखेरि इफ समबडी इज कमिङ अप विथ अ थ्योरी दे हेभ टु एक्सप्लेन कि वाट इट इज के, रेदर देन अदर पिपल लाइक फिजिसिस्ट एक्सप्लेनिङ कि वाट इट इज, किन त्यसको कुनै फिजिकल बेसिस नै छैन क्या. त्यो जस्ट लाइक त्यो बर्ट्रेड रसलको एउटा टी कप आर्गुमेन्ट भन्ने छ क्या. लाइक लेट्स सपोज आई एम टु से द्याट एउटा टी कप चाहिँ अर्थलाई रिभल्भ गरिरहेछ अरे क्या. सो लाइक एकछिन है, सो एउटा टी कप चाहिँ अर्थलाई रिभल्भ गरिरहेको छ अरे. सो डज द्याट मिन कि यु सुड बिलिभ इट? नो, राइट? बिकज इफ आई एम प्रपोजिङ द्याट अ टी कप इज because if I am proposing that a teacup is revolving around the earth, then I am liable to provide you the evidence. Okay, so जसले केस अगाडि ल्यायो उसले नै प्रुभ गर्नु पर्यो कि लाइक दिस एक्जिस्ट. एक्ज्याक्टली. नाउ ल अफ अट्र्याक्सनको कुरा आउँदाखेरि दिस होल कम्युनिटी जसले प्रोपोगेट गर्छ यो कुराहरू, या भन्छ पिपल हु बिलिभ इन दिज, उनीहरूले चाहिँ कति साइन्सको पनि हेल्प लिन्छ क्या टु कन्भिन्स पिपल. एन्ड जहिले पनि ल अफ अट्र्याक्सन आउँदाखेरि एकदमै फेमस नाम आउनेको निकोला टेस्लाको आउँछ कि, एन्ड द्याट इज अ लेजिट साइन्टिस्ट. सो कसरी यो लाइक के रिलेसनसिप छ यो दुइटा कुरा? आई एम रियली ग्ल्याड यु आस्क्ड दिस क्वेसन. साइन्समा चाहिँ लाइक देयर आर ओन्ली एक्सपर्ट्स, देयर आर नो अथोरिटिज. सो वी डु नट लाइक हुन्छ नि आइन्स्टाइनले भन्नुभयो त्यही भएर यो कुरा राइट हो भन्ने कुरा हुँदैन क्या. बिकज आइन्स्टाइनभन्दा अगाडि त there was something else that was dominant ni ta haina. Einstein was a nobody before he published his paper in 1905, but we did not like Einstein la dismiss ta garenau ni ta हामीले. So it was because of the merit of his work, it was because the theory of relativity was actually true. That's why Einstein was regarded as one of the greatest scientists of the world, and not because लाइक ऊ अथोरिटी भएको कारणले त एक्सेप्ट गरे होइन नि त. सो यो चाहिँ रिलिजनमा हुने कुरा हो कि उहाँ चाहिँ महान हुनु हो, उहाँले भनेको कुरा राइट हुन्छ भनेर. सो द्याट्स हाउ कल्ट्स अपरेट. एक्ज्याक्टली. या साइन्समा एक्सपर्ट हुन्छ जो मान्छे आफ्नो रिसर्च गर्छ, आफूलाई अपडेट राख्छ, उसको मात्रै ओपिनियन अन द बेसिस अफ वेदर आर नट इज राइट, त्यसको बेसिसमा मात्रै उसको थ्योरीलाई जज गरिन्छ अथवा एक्सेप्ट गरिन्छ अथवा डिनाई गरिन्छ, एन्ड नट अन द बेसिस अफ हाउ वेल रेस्पेक्टेड अर पपुलर इज. या द्याट मेक्स सेन्स. किनभने चाहिँ यो वेन एभर वी टक अबाउट साइन्टिफिक थियोरिज या साइन्टिफिक कम्युनिटीको कुरा गर्दाखेरि जसलाई पनि क्वेसन गर्न पायो, रिगार्डलेस अफ देयर ट्र्याक रेकर्ड, रिगार्डलेस अफ देयर ब्रान्ड, रिगार्डलेस अफ देयर स्ट्याचर, क्वेसन गर्न पाउने भयो. एन्ड द्याट पर्सन क्यान बी रङ. And even these mega जो personalities are, they've been wrong as well. Certain things are they have had their theories, but then certain things ma disprove bhako cha and they have accepted it as well. Exactly. But then when it comes to cult, things like spirituality ko context ma चाहिँ question गर्नु नै it's kind of like a form of disrespect को हिसाबले लिन्छ. And then trust this person, trust A because this person has done this. And जहाँ चाहिँ they have been like either ethically correct or they've been right in objectively. So that is why अब B context मा पनि उनीहरूले नयाँ कुरा के गर्दा पनि they should be right भन्ने चाहिँ एउटा argument आउँछ.
सो दिस होल स्पिरिचुअलिटीले चाहिँ साइन्टिफिक कम्युनिटीले कसरी लिन्छ नाउ अगेन लाइक रिलिजनको कुरा पनि आउँछ स्पिरिचुअलिटीको कुरा पनि आउँछ आई फिल लाइक रिलिजनकै अलिकता डाइल्युट भर्जन इज स्पिरिचुअलिटी काइन्ड अफ लाइक अ क्रस एन्ड मिक्स बिट्विन साइन्स र रिलिजन जस्तो लाग्छ मैले यसो हेर्दाखेरि चाहिँ एन्ड रिलिजन त इट्स बिन स्ट्रङ पहिलादेखि नै होइन फर सेन्चुरिज इट हेज एक्सिस्टेड नाउ स्पिरिचुअलिटीको कन्सेप्ट आइरहेको छ रिसेन्टली एन्ड आई डोन्ट से कि स्पिरिचुअलिटी इज कम्प्लिटली रङ इन अ सेन्स कि त्यसले के गर्छ मान्छे त्यसको इफेक्ट्स के भइरहेको छ बट देन त्यसलाई नै डिसेक्ट गरेर हेर्दाखेरि स्पिरिचुअलिटीलाई नै डिसेक्ट गरेर हेर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ चित्त नबुझ्दो हुन्छ कि सो साइन्टिफिक कम्युनिटीले चाहिँ रिलिजन या भन्छ चाहिँ एन्ड स्पिरिचुअलिटीलाई चाहिँ कुन लेन्सले हेर्छ अब स्पिरिचुअलिटीलाई चाहिँ साइन्सबाट हेर्दाखेरि the scientists, the opinions of scientists very divided, there are like school of thought different, and it's a very philosophical domain. We do not know exactly like if there is something that is beyond the physical universe or not. So there is definitely room for subjectivity in this regard. तर स्पिरिचुअलिटीलाई चाहिँ अब जेनरली स्पिकिङ पिपल थिङ्क कि स्पिरिचुअलिटी भन्ने बित्तिकै त्यो चाहिँ रिलिजन हो अथवा किनभने त्यो थियोलोजिकल बेसिसबाट स्पिरिचुअलिटीलाई इम्पोज गरिन्छ नि त तर अहिले मोडर्न टाइम्समा चाहिँ स्पिरिचुअलिटी विदाउट रिलिजन इज अल्सो पोसिबल भनेर पनि देयर आर लाइक अ ग्रुप अफ फिलोसोफर्स एन्ड थिङ्कर्स हु आर एक्चुअली प्रोपागेटिङ द्याट आइडिया बिकज स्पिरिचुअलिटीलाई चाहिँ एकदम यो रिलिजनको डोमेनबाट बाहिर निस्किनै दिँदैनन् क्या आफ्नो आफ्नो कल्टहरू जुन हुन्छ आफ्नो आफ्नो रिलिजन हुन्छ होइन सो काइन्ड अफ लाइक बर्थ अफ न्यू रिलिजन जस्तो भएर centered around them, something like that. Yeah, it could be something like that also, but maybe it is completely like secular, completely secular. So at a personal level ma matrai pani limited huna sakcha ni ta. It doesn't have to be like some specific set of rules or rituals or anything like that. It could be like completely even like one can regard atheistic belief to be some form of spirituality because spirituality by definition is something that is we do not have a like concrete idea of what spirituality is. So there is room for subjectivity in that regard. So same thing with religion. No, religion religion it is something of the past and we came from there, we evolved from that and that is our past and like we should preserve religions in the sense that we should preserve beautiful things of our history. But not in the sense that we would utilize religion in our day-to-day life because we have something better in the form of science. So spirituality like pani ani tesari lina sakindaina ta like it depends upon the people. Like if somebody is perfectly happy and like a physicalist, like not believing in the idea of duality of mind and body, but like everything that exists is physical. So if you believe in that, you do not need anything else to have meaning in your life. So you are complete. So in that sense, you do not need any type of spirituality. Now mind को कुरा आयो यहाँ mind and body in physical world भन्ने kind of कुरा आयो now one thing मैले नबुझ्ने and that I try to understand is consciousness भने के हो consciousness that जस्तो कि me as a person जुन भनेर भनिन्छ now again spiritual context मा र religion को context मा यसलाई चाहिँ अलिकति different way मा लिन्छ कि like I am a soul, this is my body and so म चाहिँ के हो त soul भने चाहिँ के हो त कहाँ छु म soul भन्ने चिज चाहिँ यो बडी नै हो कि म कि समथिङ एल्स छ जुन चाहिँ प्रुभ गर्न मिल्दैन अर त्यो मेरो ब्रेन हो कि सो इफ ब्रेनमा अल द कन्सियसनेस सिङ इन अ सेन्स कि लाइक एभ्रिथिङ अराउन्ड मीलाई मैले बुझिरहेको छु र पर्सिभ गर्न सक्छु इफ त्यो मेरो ब्रेनमा छ भनेर भनेपछि चाहिँ डज द्याट मिन कि मेरो ब्रेन ट्रान्सप्लान्ट अर्को बडीमा गऱ्यो भने त्यो पनि कन्सियसनेस भएर जान्छ भोलि इफ केही गरेर मेरो ब्रेनलाई एउटा एनिमलको बडीमा राख्न सक्यो भनेपछि द्याट एनिमल विल बी मी र मैले जसरी अहिले एभ्रिथिङ पर्सिभ गरेर छु त्यस्तै भएर जाने हो कि त्यो भनेको चाहिँ आफ्नो बडीमा हुन्छ किनभने चाहिँ कन्सियसनेस अगेन एउटा राइट ह्यान्डेड पर्सनको कन्सियसनेसले चाहिँ राइट ह्यान्ड युज गर्नलाई सजिलो पार्छ एन्ड द्याट इज बिकज लाइक मैले राइट ह्यान्ड थ्रु आउट माई लाइफ बेसी युज गरेको छु सो आइम कम्फर्टेबल विथ माई राइट ह्यान्ड सो त्यो कन्टेक्स्टमा हेर्दा फेरि अगेन इट लाइज इन द बडी होला नि त सो यो कन्सियसनेस भने चाहिँ के हो त तपाईँले जसरी डिस्क्राइब गर्नुभयो कन्सियसनेसलाई अथवा स्पिरिचुअलिटीलाई इन द्याट सेन्स द्याट इज एन ओपन क्वेसन वी डु नट नो एक्ज्याक्टली त्यो के हो भनेर अनि लाइक मेबी वी विल ह्याभ some understanding in that regard in the future, but as of now that is an open question. अब कन्सियसनेस के हो भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि हामीले पहिला there is a certain school of thought which disregards consciousness. कन्सियसनेसै हुँदैन भन्ने स्कुल अफ थट पनि छ क्या
लाइक फ्री विल नै हुँदैन भन्ने पनि स्कुल अफ थट छ। या सो स्याम ह्यारिसले चाहिँ यसमा चाहिँ बेसी कुरा गर्छ, डिबेट गर्छ। या सो एज ह्युमन बिङ्स वी आर लाइक क्यापेबल अफ फिलिङ्स अनि देयर इज सम युनिक एलिमेन्ट टु आवर सब्जेक्टिभिटी and we look for purpose, value and meaning in our life. So completely physicalist approach le human dimension ko kura harलाई address गर्न सक्दैन. So there has to be something that is beyond this physical universe भनेर dualist like these are the people who argue for that, हैन. But there are also some set of people who believe that there is no such thing as consciousness or maybe we do not even have free will. अब free will को कुरामा त that's very much contradictory पनि because we have free will. But what they say is we do not have free will, we have the illusion of free will. जस्तो डेनियल जेनेट भन्ने फिलोसोफरले सिधै भन्नुहुन्छ कि कन्सियसनेस एक्जिस्टै गर्दैन। सो मैले कसरी पर्सिभ गरिरहेको छु त एभ्रिथिङलाई? अब एज अ लाइक यस्तो छ क्या, फिजिक्समा चाहिँ कुनै पनि कुरा युजफुल छ छैन भन्ने कुराले पनि हेरिन्छ क्या। जसरी एउटा मोडल डिपेन्डेन्ट रियलिजम भनेर हामीले हेऱ्यौँ नि, जस्तो दिस इज आइरोनी काइन्ड अफ। तर के छ भन्दाखेरि हामीले जहिले पनि एउटा ओकाम्स रेजर भन्ने फिलोसोफिकल कन्सेप्ट छ क्या साइन्समा। त्यसले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि फेनोमेननलाई डिस्क्राइब गर्दाखेरि वी हेभ टु ट्राई आवर बेस्ट टु मिनिमाइज द नम्बर अफ भेरिएबल्स क्या, बिकज ओन्ली द्याट वे वी क्यान एक्चुअली मिनिमाइज द इरर्स। सो त्यो भेरिएबल्स मिनिमाइज गर्नको लागि बिकज वी क्यान नट किप इन कन्सिडरेसन एभ्रिथिङ। अब फ्री विल एक्जिस्ट गर्ने बित्तिकै त देयर आर सो मेनी थिङ्स टु एकाउन्ट फर नि त। न फ्री विल एक्जिस्ट गर्दाखेरि, फ्री विल एक्जिस्ट नगर्दाखेरि, एक्जिस्ट गर्दाखेरि। ओके, सो अब आइडिया अफ सिम्प्लिफिकेसन लिने हो भने त द एजम्सन द्याट देयर इज नो फ्री विल मेक्स थिङ्स मच मोर सिम्पलर क्या, एन्ड एट द सेम टाइम इट विल अल्सो एक्सप्लेन वाट द रियालिटी इज. सो इट इज डेफिनेटली बेटर देन द अदर वान विच इज सो कम्प्लेक्स बाई डेफिनेसन and something that nobody knows about because the variables are so much key we have no idea about those. Now if we go by the theory कि free will exist गर्दैन भनेपछि त्यसपछि त ethics र morals भन्ने कुरा exist गर्दैन। त्यसपछि we can kind of like excuse anyone and everyone उसको गल्ती होइन भनेर त्यसरी सोसाइटी फेरि रन गर्दैन। जस्तो युएसमा अहिले यो डिभोर्स लहरू पनि चेन्ज गरिरहेछ कि यो नयाँ अन्डरस्ट्यान्डिङले गर्दाखेरि साँच्चै फ्री विल एक्जिस्ट गर्दैन भने त हाउ क्यान वी like make somebody accountable for their actions, हैन? जस्तो like क्रिमिनल केसमा चाहिँ गर्नु पर्यो, क्रिमिनल केसमा चाहिँ गर्नु पर्यो I killed this person because like मेरो गल्ती नै छैन भन्ने काइन्ड अफ भएर जान्छ नि त्यसो। तर जस्तो अलिक हार्म नभएको केस हुन्छ नि जति पनि त्यसमा चाहिँ अलिकति लेनियन्ट भएको छ क्या, लजहरू पनि मोडिफाई भएको छ किनभने दिस रिसर्च इज गेटिङ रियली सिरियस that there is no free will, there is only the illusion of free will because there have been experiments. University of California San Francisco मा 1980s तिर भएको एक्सपेरिमेन्ट हो। त्यहाँ चाहिँ त्यो रेस्पोन्डेन्ट्सहरूलाई चाहिँ के गरियो भन्दाखेरि एउटा मुभिङ सर्कलमा एउटा डट राखियो होइन, अनि उनीहरूलाई चाहिँ के भन्यो भन्दाखेरि जस्ट लाइक प्रेस दिस बटन अर समथिङ लाइक द्याट वेन यु फिल लाइक फ्लेक्सिङ यर ह्यान्ड भनेर भन्यो क्या। अनि ल एभरेजमा रेस्पोन्डेन्ट्सहरूले 200 मिलिसेकेन्ड्समा चाहिँ लाइक त्यो उनीहरूले कन्सियसली डिसाइड गरे कि म मेरो ह्यान्ड फ्लेक्स गर्दैछु भनेर। तर उनीहरूको माइन्ड चाहिँ सबै लाइक त्यो न्युरोबायोलोजिकल अथवा न्युरोकेमिकल एक्टिभिटिजहरू सबै मोनिटरिङ भइरहेको थियो नि त। र जति पनि हामी डिसिजन मेकिङ गर्छ त्यो सबै एक्सन पोटेन्सियलले हुने हो हाम्रो न्युरोन्सको सिनेप्सिसमा। त्यसको एक्टिभिटी अनुसार चाहिँ 1 सेकेन्ड अगाडि नै प्रेडिक्ट गर्न सकिन्थ्यो क्या कि दिस पर्सन इज अबाउट टु फ्लेक्स हिज ह्यान्ड भनेर। ओके, सो इजन्ट इट सरप्राइजिङ द्याट द पर्सन थिङ्क्स कि ही इज अबाउट टु फ्लेक्स हिज ह्यान्ड बट द कम्प्युटर अर द साइन्टिस्ट हु आर एक्चुअली मोनिटरिङ हिज न्युरोकेमिकल एक्टिभिटिज इन द ब्रेन दे आर बिङ एबल टु प्रेडिक्ट द्याट 1 सेकेन्ड्स बिफोर ही इज एक्चुअली अवेर अफ द्याट अगाडि नै। सो द्याट्स रियली सरप्राइजिङ। अनि त्यो एउटा एक्सपेरिमेन्ट भयो होइन, यसको डिफ्रेन्ट भर्सन्स अरू एक्सपेरिमेन्ट पनि भयो। त्योदेखि चाहिँ साँच्चै फ्री विल हुँदैन कि क्या हो भन्ने कुरामा चाहिँ देयर इज अ ग्रोइङ नम्बर अफ साइन्टिस्ट। अब जस्तो यही मात्रै दिस इज नट द कम्प्लिट पिक्चर। जस्तो रोजर पेनरोज भन्ने फिजिसिस्ट हुनुहुन्छ, हुन त कन्सियसनेस इज नट द एरिया अफ हिज एक्सपर्टिज बट हि इज अ फिजिसिस्ट एन्ड अ भेरी वेल रिगार्डेड म्याथमेटिसियन अल्सो। हि अल्सो गट द नोबेल प्राइज रिसेन्टली। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सर्टेन थिङ्स आर नन कम्प्युटेबल भन्नुहुन्छ क्या। सो जस्तो अघि हामीले कुरा गऱ्यौँ नि मान्छे लाइक वाट डज इट फिल लाइक ड्रिङ्किङ वाटर। हामीले एउटा मसिन बनाउन सकौँला, त्यो मसिनलाई पानी त्यसले खान पनि सक्ला, तर डज हि रियली फिल लाइक टेस्टिङ वाटर इन द वे वी टेस्ट इट? त्यो सब्जेक्टिभ एक्सपिरियन्सलाई चाहिँ क्वालिया भनिन्छ। र त्यो क्वालिया चाहिँ हामीले बनाएको फिजिकल सिस्टमले मिमिक गर्न सक्छ त भन्ने क्वेसनमा चाहिँ सक्दैन भनेर उहाँहरू चाहिँ स्ट्रङली नै एडभोकेट हुनुहुन्छ।
अनि उहाँहरूले चाहिँ त्यो नन कम्प्युटेबल कुरा हो र यसको कुरा चाहिँ साइन्सले दिन सक्दैन. द ह्युमन एलिमेन्ट अफ वन्डर एन्ड इमेजिनेसन एन्ड मिनिङ इज समथिङ द्याट्स भेरी युनिक एन्ड इट क्यानट बी रेप्लिकेटेड अर मिमिक्ड. द्याट्स वाइ वी हेभ फ्री विल भन्ने कुराहरू गर्नुहुन्छ. सो यो भनेको चाहिँ रिसेन्ट रिसर्च हो, अहिले पनि अग्री गर्छ यही कन्टेक्स्टमा चाहिँ. या यो एकदम डिभिजन छ क्या यसमा. अब लाइक मैले एकजना न्युरो साइन्टिस्टलाई सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने पेन्ड्रोज एउटा फिजिसिस्ट हो, वाइ डज इट हेभ टु टक अबाउट द ब्रेन, दिस इज आवर डोमेन, वी नो बेटर एन्ड देयर इज नो फ्री विल भनेर भन्नुभएको थियो क्या सिधै. अनि वी डु नट नो एक्ज्याक्टली, लाइक वी हेभ टु बी अनेस्ट. राइट, किनभने चाहिँ नाउ विथ द डेभलपमेन्ट अफ एआई जुन हिसाबले अहिले ग्रो भइरहेको छ, नाउ च्याट जिपिटी इज अ भेरी बेसिक फर्म अफ डेभलपमेन्ट, एउटा डिनोट गर्ने एउटा भनौँ न एउटा जस्ट अ भेरिएबल मात्र हो. आर्टिफिसियल इन्टेलिजेन्स एज अ होल कहाँ ग्रो भइरहेको छ भनेर. एन्ड विथ द्याट देयर आर कन्सर्न्स राइजिङ, फ्युचरमा गएर साइबोर्ग्सहरू होला, मसिन्सहरूले टेक ओभर गर्ला एन्ड थिङ्स लाइक द्याट. एन्ड त्यो कन्सर्न किन आउँछ भनेर भनेपछि द्याट अगेन त्यो फिलिङ हुन्छ भनेर भनेपछि नाउ वी आर टकिङ कि लाइक फिलिङ भन्ने कुरा चाहिँ क्रिएट गर्न सकिँदैन. हाउएभर मेजोरिटी अफ द साइन्टिफिक कम्युनिटी आर कन्सर्न कि बाई some measures future the machines that we are creating will have feelings, will have emotions, will have greed, will have anger. And so you sabai feelings haru, sabai emotions haru, sabai thought process haru unihharule feel garna sakepachi, and what is that भन्ने question आउँछ again. Yeah, that's a moral question. किन machine को कुरा गर्ने त everything is zeros and ones, so what is feelings हामीले बुझिरहेको is it computable feelings haru भन्ने कुराहरु पनि आउँछ के. So of course some possibility that's होला. That is why like majority of these big जो scientists are, so they are concerned कि like in the future यस्तो हुने वाला चाहिँ it might move to a wrong direction भनेर. या दिस इज जस्ट स्टार्टिङ. अब जस्तो अघिको मैले एक्सपेरिमेन्टमा तपाईँलाई भने 1 सेकेन्ड्स अगाडि चाहिँ साइन्टिस्ट वेयर एबल टु प्रेडिक्ट कि दिस पर्सन इज एबाउट टु फ्लेक्स हिज ह्यान्ड होइन. अब भोलि हाम्रो यो इक्विपमेन्ट्सहरू टेक्नोलोजीहरू बेटर हुँदै गइसकेपछि हामीले चाहिँ ल 5 मिनट अगाडि नै प्रेडिक्ट गर्न सक्न थाल्यौँ भने चाहिँ वाट डज इट रियली मिन टु एक्जिस्ट एन्ड मेक डिसिजन्स एन्ड चोइसेस इन लाइफ. द्याट्स अ मोरल क्वेसन क्या. अनि हामी आफूलाई चाहिँ एउटा मिनिङ एन्ड पर्पोज भनेर हामी ह्युमन एलिमेन्ट अफ हुन्छ नि वन्डर एउटा स्पेसल हामीलाई फिल गर्छौँ कि हामी त इभन द युनिभर्स वाज क्रिएटेड फर अस, देयर इज अ ग्रान्ड डिजाइन, वाइ वी आर हियर भनेर. राइट, सो इट इज सेन्टर्ड अराउन्ड अस. एक्ज्याक्टली, स्पिरिचुअली रिलिजियस पर्सपेक्टिभबाट आउँछ. या, एन्ड दिस सोज हाउ बिग द्याट क्लेम इज के. बिकज वेन इट कम्स टु द नेचर अफ रियालिटी, द नेचर रियली डजन्ट गिभ मच fuck about us. So जब कि अब यो लाइफको कुरा आउँदाखेरि अब यो सबै कुरा किन आइरहेको छ भनेपछि अहिलेसम्म हेर्दा हेर्दा हामीले आफूलाई मात्र देखाएको छौँ लाइक द एक्जिस्टेन्स अफ लाइफ अन युनिभर्स भनेपछि अफकोर्स देयर आर अदर्स, तर चाहिँ जुन हाम्रो भिजिबल अर्थमा छ त्यहाँ मध्ये चाहिँ सबभन्दा स्मार्टेस्ट हामी आफूलाई भन्छौँ होइन. एन्ड देयर आर रिजन्स वाइ वी कल द्याट. So that is why यो सबै पर्सपेक्टिभ आउँछ कि लाइक वी हेभ अ पर्पस, द युनिभर्स इज बिल्ट फर अस, हाम्रो अराउन्डमा सेन्टर छ यो होल थियोरिजहरू या भन्छ अल दिज बिलिभ्सहरू. सो लाइफ हामी बाहेक अरू एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ फिजिसिस्टहरूको चाहिँ के छ त्यसमा चाहिँ वी डु नट नो एक्ज्याक्टली, बट लाइक आई सेड पहिला नै कि इट इज जस्ट द म्याटर अफ वेदर इट इज लाइकली अर नट. So is it likely? Of course it is, because like if you look at the extent of the universe, the vastness of the universe, and how much we actually know about the universe, then the probability that there is a life out there that is beyond us is not zero. So definitely we have to be optimistic that there is somebody out there. So somebody out there को कुरा गर्दा चाहिँ, but then like जुन recent sightings हरू UFOs and all that shit हरू कुराहरू आइरहेको छ होइन मिडियामा, and then हुन त पहिलादेखि नै लाइक पास्ट कपाल अफ डेकेड्सदेखि देखिरहेको हो, बट एन्ड इट माइट बी बिकज लाइक सोसियल मिडिया अहिले एकदमै इट्स अन इट्स पिक, सो हामीले मोर रिपोर्ट भइरहेको हो कि भन्ने पनि कुरा आउँछ. सो आर दो साइटिङ्स एक्चुली पोसिबली रियल कि भन्छ दिस इज जस्ट मेड अ प्रोपोगेन्डा एन्ड स्टफ लाइक द्याट टु डिस्ट्र्याक्ट अस. मेबी अहिलेको कन्टेक्समा जस्तो कि यो चाइनिज बलुन एन्ड स्टफहरू थियो, अनि त्यसपछि अराउन्ड यही बेलामा चाहिँ 3-4 युएफओहरूलाई सुट डाउन गऱ्यो भने भन्ने पनि कुराहरू आयो नि त. But then after a couple of days कतिवटा थ्योरीहरू के आयो भने दिस इज बिकज लाइक जुन नोर्थ स्ट्रिम पाइप ब्लो अप गरेको थियो युएसले रसियामा, राइट. सो त्यो न्युज बाहिर आएको थियो नि त, बिकज सुरुमा त डिनाइ गरेर आएको थियो. सो त्यो न्युज बाहिर आउने बित्तिकै यो डिस्ट्र्याक्सनको लागि यो सबै न्युजहरू निकाल्यो भनेर. सो हाउ लाइकली इज यो युएफओ साइटिङ्सहरू टु बी रियल?
यसमा चाहिँ अब आई डु नट नो मच अबाउट दिस होइन. मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आई डु नट बिलिभ इन द अकाउन्ट्स अफ पिपल बिकज पिपल दे डु नट नो मच. अनि मेबी लाइक people are hallucinating, or maybe even when people saw something that is actually out there, that could be a part of a classified mission. We do not know that. तर एलियनले अर्थ भिजिट गर्यो कि गरेन भन्ने कुरामा चाहिँ अब द्याट्स नट नोएबल एज अफ नाउ. आई डोन्ट थिङ्क द्याट एलियन्स हेभ भिजिटेड अर्थ एज अफ नाउ बिकज वी आर नट द्याट इन्ट्रेस्टिङ एज अ सिभिलाइजेसन द्याट एनीबडी एडभान्स इनफ टु मेक कन्ट्याक्ट टु अस वुड बी इन्ट्रेस्टेड इन अस. अर अर्को पनि कस्तो प्रब्लम हुन्छ भन्दाखेरि यसमा चाहिँ एलियनसँग कसरी कन्ट्याक्ट गर्ने भन्ने पनि प्रब्लम हुन्छ कि बिकज युनिभर्स त अब 360 डिग्री हेर्नु पऱ्यो नि त हामीले होइन. एन्ड नट जस्ट 2 डाइमेन्सनल क्या, इट्स वी कल इट एउटा त यो त सबैतिर सबै डाइमेन्सनमा हेर्नुपर्ने भयो नि त. अनि देयर इज द प्रब्लम अफ एक्विजिसन के बिकज द ओन्ली वे वी क्यान मेक कन्ट्याक्ट विथ अदर सिभिलाइजेसन्स इज बाई सेन्डिङ देम सिग्नल्स अर रिसिभिङ द सिग्नल्स द्याट दे सेन्ड अस राइट. बट त्यहाँ छ प्रब्लम अफ एक्विजिसन क्या. म कुन डिरेक्सनमा चाहिँ सिग्नल फ्याँक्ने त, कता चाहिँ फ्याँक्ने त, कहाँ वेयर सुड आई स्टार्ट फ्रम. सो द्याट इज कल्ड द प्रब्लम अफ एक्विजिसन क्या. एन्ड इट इज बिकज अफ द्याट रिजन द प्रोस्पेक्ट अफ एक्चुअली मेकिङ लाइक अ कम्युनिकेसन टु एन एक्स्ट्रा टेरेस्ट्रियल सिभिलाइजेसन इज डिफिकल्ट, नट जस्ट फर अस अल्सो फर देम. सो सिग्नल्सहरू जुन के अरे युनिभर्समा यसै फाल्छ अर्थबाट भनेर भन्छ नि, लाइक वाट इज द्याट, के भइरहेको थियो? Signals, radio signals or false and stuff like that, so radio that it signals, passes for like decades and centuries, some pass bhairako cha भन्ने कुराहरु आउँछ नि त. रेडियो सिग्नल्स भन्ने बित्तिकै त इट हेज टु बी फर कम्युनिकेसन पर्पजेस राइट. बिकज लाइक त्यसको एनर्जी धेरै हुँदैन, वेभ लेन्थ धेरै हुन्छ. सो हामीले चाहिँ अब सिग्नल्सहरू अर्थबाट लाइक कस्तो अरू सिभिलाइजेसनसँग कम्युनिकेट गर्नको लागि फाल्छ भनेर भन्छ. या देयर हेभ बिन सर्टेन लाइक प्रोब्स इन द पास्ट, लाइक भोयेजर इज वान अफ देम. अनि या लाइक कार्ल सेगनको उसको एडभोकेसीमा चाहिँ यो कुरा स्टार्ट भएको थियो बिकज हि रियली बिलिभड कि देयर आर एलियन्स आउट देयर एन्ड एज अ ह्युमन स्पेसिस वी निड टु हेभ सम लाइक कस्मिक relic out there so that somebody advanced enough to actually understand the information presented there should be able to know that we are at this part of the universe. So yeah, so अर्थबाट त्यस्तो हुन्छ नि कम्युनिकेसन, सिरियस कम्युनिकेसन पर्पजको लागि भएको भनेको 1980s तिरै होला. रिसेन्टली चाहिँ आई डोन्ट थिङ्क सो बिकज मोर अर लेस वी आर बिजी विथ फन्डामेन्टल फिजिक्स, फन्डामेन्टल रिसर्च एन्ड नट इन द प्रोस्पेक्ट अफ इस्टाब्लिसिङ कम्युनिकेसन विथ एलियन आउट देयर. सो फ्री विलको हामीले अघि कुरा गऱ्यौँ होइन. फ्री विलको कुरा गर्दाखेरि चाहिँ भेरी प्रमिनेन्ट फिगर अगेन स्याम ह्यारिसको कुरा आउँछ. सो स्याम ह्यारिसको थियोरी अफ फ्री विलको जुन कुरा छ नि, लेट्स डिस्कस अन द्याट फर द पिपल हु डोन्ट नो एक्चुअली. या सो फ्री विल भनेको चाहिँ जस्तो वी आर कन्सियस इनफ टु मेक डिसिजन एन्ड चोइसेस फर अस होइन. सो द्याट इज हामीले नै ओरिजिनेट गरेको, हामीले नै सोचेको भनेर भन्छ. या सो लाइक फर इक्जाम्पल आई वान्ट टु लिफ्ट दिस एन्ड आई एम एक्चुअली डुइङ द्याट राइट. म कसैको पनि इन्फ्लुएन्समा छुइनँ नि त. तर अब त्यसको चाहिँ भर्सन के छ भन्दाखेरि दुई खालको कुरा आउँछ क्या. प्रेडिक्सन गर्दाखेरि पनि एउटा प्रेडिक्टेबल, लेट्स चाहिँ मेरो यो बिहेभियर, मेरो यो एक्सन चाहिँ अघि मैले भने जस्तै इक्जाम्पलमा चाहिँ 5 सेकेन्ड्स अगाडि अथवा 10 सेकेन्ड्स अगाडि अथवा 2 मिनट अगाडि 5 मिनट अगाडि नै कसैले प्रेडिक्ट गरिदियो अरे, सुड आई स्टिल कल दिस एक्सन अ फ्री विल भन्ने क्वेसन आउँछ क्या. अब त्यसमा चाहिँ लाइक म अलिकति डाइभर्स भएँ ल. ओके. सो एउटा भर्सन अफ फ्री विलमा चाहिँ के छ भन्दाखेरि वेन समबडी क्यान एक्चुली प्रेडिक्ट योर एक्सन्स द्याट इज नो लङ्गर अ फ्री विल. तर अर्को भर्सनमा चाहिँ के छ भन्दाखेरि इभन वेन समबडी क्यान प्रेडिक्ट इट, द पर्सन इज स्टिल नट लाइक एग्रिङ द्याट इट इज फ्री विल, इट इज फ्री विल. Okay, म लास्ट कन्फ्युज भएँ. ओके, एक्चुअली क्यान यु रिपिट द्याट अगेन? एकछिन है, फ्री विल भनेको छ. दिस इज रियली कन्फ्युजिङ इभन फर मी. एक्सप्लेन डन लाइक. So from what I understand, let me just have a look. Okay, so म भन्दै गर्छु है त. So from what I understand, Sam Harrisको version is हामीले जे पनि डिसिजन्स गर्छौँ त्यो हाम्रो कन्सियस डिसिजन बाई इट्सेल्फ इनिसिएट भएको होइन कि इट माइट बी बिकज अफ आवर अपब्रिङ्गिङ, हाम्रो इन्भाइरोमेन्ट, हाम्रो सोसाइटी या हाम्रो मोरल्स, एथिक्स, कल्चर, रिलिजन यिनीहरूले गरेर डिफाइन गरे हुन्छ वाट एभर वी डु.
सो त्यो कारणले गरेर चाहिँ हामीले लिएको डिसिजन्सहरू सोल्ली हाम्रो इन्डिपेन्डेन्ट होइन कि इट इज somehow influenced by other factors. So त्यो कारणले गरेर free will as such doesn't exist भनेर भन्छ उसले चाहिँ. And now यो कन्सेप्टलाई चाहिँ सिरियसली अगेन जुन अघि कुरा गऱ्यौँ हामीहरूले जुन क्रिमिनल लजहरूको केसमा एप्लाई गरिरहेको छ नाउ यसैको बेसिसमा हो र होइन. जस्तो कुनै पनि एक्सन चाहिँ प्रेडिक्ट गर्न सक्यो भने त फ्री विलको फ्री भन्ने कुरा त एक्जिस्ट नै गरेन नि त, बिकज इज अलरेडी गाइडेड बाई समथिङ. इभन बिफोर यु आर अवेर अफ डुइङ द्याट स्पेसिफिक एक्सन समबडी क्यान एक्चुअली प्रेडिक्ट द्याट. सो हाउ क्यान द्याट बी रिगार्डेड एज अ फ्री विल? सो फ्री विलको प्रोस्पेक्ट इफ समथिङ इज प्रेडिक्टेबल इट इज नो लङ्गर अ फ्री विल. तर अझै एउटा स्कुल अफ थटले चाहिँ के भन्छ भन्दाखेरि इभन वेन इट इज प्रेडिक्टेबल, like there has to be something that is beyond the physical universe that is like actually guiding the person. So you cannot consider that to not be a free will. Because maybe you are guided by something that is beyond the universe. Okay. Now you भनेको again it goes back to religion and spirituality. Yeah, exactly. And stuff like that भन्ने कुरा आउँछ. So there's यसो कुरा गर्दा चाहिँ there's very thin line between like physics ले जे मान्छ या भन्छ like यो रिलिजनले के कुराहरू मान्छ भन्ने कन्टेक्स्टमा कि किनभने अगेन फिजिक्सले भनिरहेको छ, साइन्टिस्टहरूले भनिरहेको छ फ्री विल डजन्ट एक्जिस्ट, अरू सोर्सेसबाट इन्फ्लुएन्स भएको हुनसक्छ. एन्ड सेम थिङ रिलिजनले पनि समवट भन्छ कि मलाई भगवान्ले गाइड गरेर आएको छ. एन्ड त्यो इन्टरप्रिटेसन मिक्स भएर जान्छ. एन्ड देन लाइक इज फिजिक्स एन्ड रिलिजन द सेम काइन्ड अफ डिबेट त्यहाँबाट सुरु भएर आउँछ कि. सो वेन इट कम्स टु द डोमेन अफ पिपल, लाइक मान्छेको डोमेनमा आइसकेपछि हामीले त फिजिक्स साइन्सको काम भनेको त द पर्पज अफ साइन्स अर फिजिक्स इज टु एक्सप्लेन हाउ द युनिभर्स वर्क्स. सो जब ह्युमेनको डोमेनको क्वेसन्स आउँछ, वेन द क्वेसन इट सेल्फ इज अबाउट मिनिङ, अबाउट पर्पज अफ ह्युमन लाइफ, देन इन सम सेन्स साइन्स मे नट इभन लाइक प्रोभाइड यु द राइट एन्सर्स. सो द्याट्स वेयर लाइक हाम्रो एउटा हुन्छ नि ह्युमन इन्ट्युसन एज अ सोसाइटी हामी इभल्भ भइरहेको छौँ अनि हामी कसरी लाइक कुन डिरेक्सनमा अगाडि जान चाहन्छौँ भने. सो द्याट्स अ मोरल क्वेसन एन्ड साइन्स मे नट बी द राइट क्यान्डिडेट टु एन्सर द्याट क्वेसन. So of course there are limitations to science as well. Exactly. Yeah. So science को limitations लाई चाहिँ हामीले कसरी हेर्ने त त्यसो भए त? सो अघि मैले पोडकास्टको स्टार्टिङमै भनेको थिएँ साइन्स भनेको अब जस्तो फिजिक्स भन्दाखेरि के भयो भने स्टडी अफ म्याटर एन्ड एनर्जी. But everything that exists may not be just matter and energy. Maybe there is something beyond that. Right? So we have to be open to that possibility. We do not know that for sure. किनभने त्यहाँ डुअलिस्टहरू छन् अनि जुन यो कार्टेसियन डुअलिजम भन्ने एउटा आइडिया छ त्यो भने चाहिँ सेपरेसन अफ माइन्ड एन्ड बडी. सेपरेसन अफ माइन्ड एन्ड बडी यो वेस्टर्न साइन्सको मेजर फाउन्डेसन नै यही हो, कार्टेसियन डुअलिजम. अनि यसले चाहिँ सेपरेसन अफ माइन्ड एन्ड बडी भएको कारणले गर्दाखेरि चाहिँ बडी भनेको एउटा फिजिकलिस्ट भयो, फिजिकल युनिभर्स भयो, एन्ड माइन्ड इज समथिङ द्याट इज नट फिजिकलिस्ट. सो साइन्स भनेको चाहिँ त्यो बडीको डोमेनको मात्रै कुरा भयो क्या साइन्स. सो त्यो भएर चाहिँ वेस्टर्न साइन्स आज प्रोग्रेस हुनुको मेन रिजन पनि यही नै हो क्या. हामी इस्टर्न मिस्टिसिजम हाम्रो इस्टर्न रिलिजन्सहरू रोकिएको ठाउँ चाहिँ इट इज जस्ट बिकज अफ द्याट, बिकज वी डु नट हेभ द नोसन अफ द सेपरेसन अफ द बडी एन्ड द माइन्ड. सो साइन्सले त्यसो भए त डिसरिगार्ड गर्छ माइन्डलाई, माइन्डको टेरिटोरीलाई. माइन्डको टेरिटोरीलाई माइन्ड भन्दाखेरि माइन्ड इज इक्विभ्यालेन्ट टु समथिङ द्याट इज नन फिजिकल, समथिङ द्याट इज नन फिजिकल भनेर चाहिँ साइन्सले मान्छ. या सो बट एक्ज्याक्टली त्यो भित्र चाहिँ के पर्छ भनेर चाहिँ डिफाइन गर्दैन अगेन. या एक्ज्याक्टली. सो द्याट्स वाइ अघि हामीले जुन कन्सियसनेसको कुरा गर्दाखेरि चाहिँ अब क्वान्टम फिजिक्समा हेरौँ न, हामी जति पनि नेचरमा फन्डामेन्टल लेभलमा कुनै पनि इन्टरेक्सनहरू हुन्छ त्यो क्वान्टम मेकानिकल हुन्छ. वी अल नो द्याट. अब क्वान्टम मेकानिकल लाइक क्वान्टम मेकानिक्समा त कन्सियसनेसलाई त हामी इन्टिग्रेट गरेका छैनौँ हामीले, किनभने अब्जर्भेसन भनेको त एउटा अब्जेक्टिभ प्रोसेस हुन्छ, त्यहाँ जुन कल्याप्स अफ द वेभ फङ्सन हुन्छ. जस्तो फर इक्जाम्पल एउटा क्वान्टम इक्जाम्पल दिन चाहन्छु म, एउटा कुनै सिस्टम छ लेट्स से होइन, अथवा त्यो श्रोडिङ्गर्स क्याटको इक्जाम्पल गर्दाखेरि चाहिँ एउटा क्याटलाई चाहिँ हामीले एउटा बक्सभित्र राखेको छौँ र त्यो एउटा क्लासिकल कुरा भयो. अब त्यसलाई चाहिँ हामीले एउटा क्वान्टम मेकानिकल प्रोसेससँग इन्टिग्रेट गर्नको लागि एउटा पोइजनलाई क्वान्टम मेकानिकल प्रोसेसको थ्रुबाट पोइजन रिलिज हुने नहुने भन्ने कुरा चाहिँ सुपरपोजिसनको लाइक प्रोबाबिलिटीमा डिपेन्ड गरेर राखिदिउँ भने चाहिँ एउटा क्लासिकल आउटकमलाई हामीले क्वान्टम मेकानिकल एउटा इन्स्टेन्समा इन्टिग्रेट गऱ्यौँ श्रोडिङ्गर्स क्याटको इक्जाम्पलमा. सो अब हामीले लाइक इज द क्याट आइदर डेड अर अलाइभ भन्ने कुरामा चाहिँ नो द क्याट बिफोर यु अब्जर्भ इट, when you observe it, it is either dead or alive, fine. But before you make an observation, the cat is not either dead or alive. It is both dead and alive.
at the same time. At the same time, and that is that doesn't make sense to us, हैन. Yeah. So अब कन्सियसनेस को कुरा त हामीले यहाँ गरेका छैन. अब कतिले चाहिँ कहाँ कन्फ्युजन हुँदो रहेछ भन्दाखेरि त्यो क्याट राखेको कारणले गर्दाखेरि क्याटको कन्सियसनेस पनि राख्नु हुँदो रहेछ क्या इक्वेजनमा. सो हामीले त्यो क्याटको कन्सियसनेसको फ्याक्टर हेर्ने हो भने चाहिँ त्यसलाई हटाएर फ्लिपिङ अफ अ कोइन भनेर राखिदिनु पऱ्यो, सो द्याट इट इज कम्प्लिटली एन अब्जेक्टिभ प्रोसेस. किनभने फ्लिपिङ अफ द कोइनको त अब त्यहाँ कन्सियसनेस हुने भन्ने कुरा त आउँदैन नि त. सो अब हामीले एउटा अब्जर्भ भयो जस्तो तपाईँले हेर्नुभयो, तर तपाईँको ठाउँमा एउटा अर्को एउटा कुनै अर्कै अर्गानिजमले पनि त त्यही अब्जर्भेसन गरेको भए उसको लागि त्यो रियालिटी कति डिफ्रेन्ट हुन सक्थ्यो भन्ने कुरा हो नि त. तर हामीले चाहिँ साइन्समा चाहिँ यो कन्सियसनेस अथवा तपाईँको सब्जेक्टिभ इन्टरप्रिटेसन्सको कुनै फ्याक्टर नै छैन क्या. किन भन्दाखेरि चाहिँ कोपेनहेगन इन्टरप्रिटेसन भन्ने जुन क्वान्टम मेकानिक्समा यो अब्जर्भेसनलाई डिस्क्राइब गरिन्छ, त्यसले चाहिँ के भन्छ भन्दाखेरि द एक्ट अफ अब्जर्भेसन affects the measurement. Right. The act of observation affects the measurement. Right. To perform such an act, we need a measuring device. So measuring device भनेको छ क्या यहाँनिर एउटा कन्सियस ब्रेन भनेको छैन नि त. सो एउटा मेजरमेन्ट प्रोसेस त हामीले क्यामेरा राखेर पनि त गर्न सक्थ्यौँ नि त. भनेपछि एउटा अब्जर्भेसनको प्रोसेस चाहिँ एउटा कम्प्लिटली फिजिकल मेकानिस्टिक प्रोसेसबाट हामीले गर्न सक्छौँ, एन्ड वी डु नट निड एनी कन्सियस अब्जर्भर टु मेक द रियालिटी ह्यापन. सो दिस इज हाउ लाइक कन्सियसनेस इज नट रिलेटेड टु reality or to physics. So this is one of the major challenges. यसलाई माइन्ड बडी प्रब्लम पनि भनिन्छ. अनि यसकै कारणले गर्दाखेरि बोर आइन्स्टाइन डिबेट भन्ने पनि चलेको थियो होइन. सो कन्सियसनेसलाई इन्टिग्रेट गर्ने कि नगर्ने अब्जर्भेसन प्रोसेसमा भन्ने कुरामा. र अहिलेको साइन्स चाहिँ मोडर्न साइन्स चाहिँ जुन अघि मैले भनेको थिएँ कार्टेसियन डुअलिजम, सेपरेसन अफ माइन्ड इन द बडी. सो माइन्ड सेपरेट भइसक्यो क्या, अब बडीमा माइन्डको कुनै पनि इम्प्याक्ट छैन. सो वर्ल्डलाई हामीले कम्प्लिटली एउटा फिजिकल्ली डिस्क्राइब गर्न सक्छौँ विदाउट मेकिङ एनी रेफरेन्स टु कन्सियसनेस भनेर. द्याट इज द प्रेजेन्ट अन्डरस्ट्यान्डिङ. नाउ फिजिक्सको कुरा गर्दा जहिले पनि म्याथमेटिक्स इज क्लोजली रिलेटेड. सो आर अल फिजिसिस्ट म्याथमेटिसियन्स? काइन्ड अफ अलिकति डिफ्रेन्स छ. जस्तो म्याथमेटिक्स भनेको चाहिँ अलिकति एब्स्ट्र्याक्ट कुरा पनि हुन जान्छ होइन. तर फिजिक्समा चाहिँ फिजिक्स क्यान बी रिगार्डेड एज द एप्लिकेसन अफ म्याथमेटिक्स. Application of mathematics, just like application of physics is engineering, the application of mathematics is physics. Okay. र अहिलेको प्रेजेन्ट डेमा चाहिँ फिजिक्स र म्याथमेटिक्स बिचको डिस्टेन्स जति डिफ्रेन्ट थियो, जति टाढा टाढा थियो, त्यो चाहिँ अझै कम हुँदै गइरहेको छ क्या. किन भन्दाखेरि अहिले यो जुन स्ट्रिङ थ्योरी, क्वान्टम फिल्ड थ्योरीहरूको जुन डोमेन छ त्यसको लागि चाहिने जुन हायर लेभल म्याथमेटिक्स छ त्यो चाहिँ फिजिक्सको र म्याथमेटिक्सको कमन एरिया भइरहेको छ क्या. त्यसले गर्दाखेरि चाहिँ म्याथमेटिसियनहरूले पनि फिजिक्सको प्राइजहरू जितिरहनु भएको हुन्छ, फिजिक्सिस्टहरूले म्याथमेटिसियनको प्राइजहरू जितिरहनु भएको हुन्छ. सो द लाइक डिभिजन इज गेटिङ स्मलर एन्ड स्मलर. सो अहिले आएर आर दे इन्टरचेन्जेबल इन अ वे फिजिसिस्टहरू र म्याथमेटिसियन्सहरू? या काइन्ड अफ, बिकज मेजोरिटी अफ द स्ट्रिङ थ्योरी, जस्तो इक्जाम्पल गर्नुपर्दाखेरि अहिलेको स्ट्रिङ थ्योरिस्ट एडवर्ड विटन, उहाँ एउटा फिजिसिस्ट हो. हुन त पढ्न चाहिँ उहाँले म्याथमेटिक्स पढ्या हो होइन, तर हि इज अ प्रपर फिजिसिस्ट. अनि उहाँले चाहिँ म्याथमेटिक्सको फिल्ड मेडल जित्नु भएको छ कि जुन चाहिँ म्याथमेटिसियनहरूलाई दिइन्छ. अनि सो या इट इज गेटिङ ब्लरी द डिभिजन बिट्विन फिजिसिस्ट एन्ड म्याथमेटिक्स. नाउ स्पिरिचुअलिटीको कुरा गर्दाखेरि अगेन यो अहिलेको कन्टेक्स्टमा एकदमै हाइपमा आइरहेको छ होइन. एन्ड इट इज अल्सो बिकज a lot of influencers. Now influencers भन्ने बित्तिकै not just, I'm not talking about Instagrammers या भन्छ YouTubers or भन्न खोजे होइन कि influencer can be anybody, any figure जसले चाहिँ एउटा मासलाई इन्फ्लुएन्स गर्न सक्छ, right? So again these mega figuresहरू भइ नै हाल्यो, people like all the gurus, Sadgurus and Oshos and all thatहरू भइ नै हाल्यो. त्यो सँगै even like this modern फर्ममा पनि आइसक्यो. And then even यो lower level influencers like maybe Instagrammers or YouTubers they make videos on spirituality and त्यसपछि of course mental health लाई पनि त्यहाँ कनेक्ट गरेको छ, सेल्फ हेल्प लाई पनि त्यहाँ कनेक्ट गरेको छ, सेल्फ इम्प्रुभमेन्ट लाई पनि त्यहाँ कनेक्ट गरेको छ. So why do you think it's happening अहिले? Why is it trending? किन भन्छ majority of people, especially females whenever I talk to them, majority of females are one way or another they are very obsessed with spirituality. अनि उनीहरूको चाहिँ लाइक एल्गोरिदम पनि त्यसरी डिजाइन भएको छ कि लाइक if you open YouTube, majority of content is based around spirituality and यो सेल्फ हेल्पको कुराहरूमा. एन्ड देन यो रिसेन्ट आई डोन्ट नो मेबी कोभिड या कोभिडको अराउन्डदेखि चाहिँ यो सुरु भएको छ एकैचोटि. सो इज इट बिकज यो ग्लोबली नै स्पिरिचुअलिटी राइज भइरहेको, अर इज इट
जस्ट बिकज अफ द सोसियल मिडियामा बेसी देखिएकोले चाहिँ हामीले नोटिस बेसी गर्न थालेको? मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिलेको जुन यो पोस्ट मोडर्निस्ट टाइम छ, पिपल हेभ बिकम भेरी रिबेलियस के. दे डु नट लाइक रिलिजनले भनेको कुराहरू, दे आर नट भेरी मच लाइक विलिङ टु एक्सेप्ट दोज इन देयर ओन फर्म के. सो त्यसले गर्दाखेरि चाहिँ लाइक वान अफ द बेनिफिट अफ रिलिजन यु क्यान से इज द्याट यु हेभ द सेन्स अफ पर्पोज एन्ड मिनिङ इभन वेन यु आर इन डेलुजन. सो त्यसले गर्दाखेरि चाहिँ मान्छे एक्लो भइरहेछ. अहिलेको वर्ल्डमा सबै आफ्नो आफ्नो काममा बिजी हुन्छ अनि बिकज अफ सोसियल मिडिया पनि मान्छेको चाहिँ त्यो एउटा लोन्लीनेस प्रमोट भइरहेछ क्या. त्यसले गर्दाखेरि चाहिँ पिपल आर मोर लोन्ली, सो दे निड सम टाइप अफ हेल्प सो द्याट दे क्यान बी गाइडेड. And kind of like rebelling against religion, but then needing a hope pani feri. Exactly. Something to be hopeful about. Yeah. Okay. So which we cannot help because at the end of the day we are just human beings and we are prone to those type of fallacies. Even when we try to like ignore bullshit, ultimately we fall trapped to those because like the whole package ma chahi tyo hope pani aउँछ नि त. But when we are disregarding religion and everything, right, that hope is also gone. So अब त्यसलाई केले रिप्लेस गर्ने त? अब साइन्सले त अहिले मोरालिटीको डोमेनमा आएर हामीलाई गाइड गर्न सकेको त छैन. सो देयर हेज टु बी समथिङ. अनि त्यो जुन काइन्ड अफ लाइक फिलिङ अप द ग्यापको लागि एक्ज्याक्टली त्यही भएर अनि एट द सेम टाइम जुन अघि मैले न्यू एज रिलिजन्स भनेर भनेको थिएँ, सो न्यू एज रिलिजन्सहरूले पनि उनीहरूलाई चाहिँ डाइभर्सिफाई गरिरहेछन्. दे आर बिङ मोर एन्ड मोर कम्प्याटेबल टु द निड्स अफ द पिपल अफ द मोडर्न टाइम्स. अनि दिज पिपल एक्चुअली फल ट्र्याप टु those type of religions which actually हुन्छ नि provide them a sense of purpose or hope or something like that. अनि अब जस्तो फर इक्जाम्पल एउटा सोसियल कजको लागि लाइक इन्भाइरोमेन्टल एफोरेस्टेसन प्रोजेक्टहरू गरिदिरहेको हुन्छ क्या रिलिजनले. कल्ट कल्चर त त्यसरी हुने हो नि त. अब द्याट इज अ भेरी सिग्निफिकेन्ट थिङ टु बी डन फर द इन्भाइरोमेन्ट. त्यसलाई कसरी नाइ भनेर. तर द्याट इज अल्सो अ फर्म अफ रिलिजन. जस्तो क्लबमा जानु होइन, द्याट इज अल्सो अ फर्म अफ रिलिजन. किनभने रिलिजनको लाइक त्यसले के सर्भ गर्थ्यो हामीलाई भन्दाखेरि टु मेक अ लाइक सेन्स अफ बिलोङ्गिङनेस टु अ कम्युनिटी, टु अ ग्रुप द्याट बिलिभ्स इन समथिङ. अब अहिलेको मोडर्न टाइम्समा त हामी त्यो बिलिभ गर्दैनौँ भनेपछि वी निड समथिङ. सो त्यसलाई चाहिँ अब न्यू एज रिलिजन्सहरूले आफूलाई रिडिफाइन गरेर त्यस्तो खालको मान्छेलाई टार्गेट गरेर चाहिँ अनि दे आर एक्चुली टेकिङ एडभान्टेज अफ द्याट सिचुएसन, द्याट साइकोलोजिकल सिचुएसन. सो मार्केटमा जे कुराको डिमान्ड छ त्यसलाई दे आर जस्ट फिडिङ इट टु द पिपल वाट एभर दे वान्ट टु हियर इन सम वे अर दि अदर. साइन्स जस्तो बन्न खोजेर मान्छेलाई चाहिँ काइन्ड अफ लाइक कन्फ्युज पारेर मात्र हो. बिकज वेन यु नो द ट्रुथ द्याट्स भेरी डिप्रेसिङ, राइट? लाइक वर्ल्ड कसरी काम गर्छ, युनिभर्स कसरी काम गर्छ भन्ने कुरा हेर्ने हो भने त अब जुन मैले भने नि यो स्पिरिचुअलिटी भन्ने कुरा एक्जिस्टै गर्दैन क्या. हामीले एनर्जी, पोजिटिभ एनर्जी, नेगेटिभ एनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन भन्ने यस्तो कुरा त एक्जिस्टै गर्दैन नि त जुन तरिकाले लाइक हामीलाई फिड गरिएको हुन्छ. अनि त्यसले गर्दाखेरि चाहिँ अब जुन हामीले त्यो सेन्स अफ बिलोङ्गिङ टु अ कम्युनिटी, एउटा पर्पोज, मिनिङ हामीले भेटेको हुन्छौँ रिलिजनबाट, त्यो कुरा मिसिङ भएको कारणले गर्दाखेरि अनि दोज पिपल आर टेकन एडभान्टेज अफ. यु नो वाट, मलाई ठ्याक्कै यो कुरा गर्दा दिमागमा आएको अर्को कुरा के भन्छ, समथिङ लाइक जस्तो रिलिजन भन्दा अलिकति डाइल्युट भनेको चाहिँ स्पिरिचुअलिटी आयो होइन. स्पिरिचुअलिटी भन्दा अलिकति डाइल्युट फर्म भनेको चाहिँ समवेयर एक्टिभिजममा पनि देख्छु कि म, whereby I mean certain right purpose hola, but then extreme form of activism, it's solely driven by emotions, solely driven by somewhat pseudoscience pani huncha. Science line auto correct garera you just filter what you want to त्यो biased perception huncha त्यसको basis ma गइन्छ, and then it provides that sense of direction and purpose, and then it has that belongingness to a group kind of element to it as well. And again, what you quoted about the reality of the universe, that's exist garदैन है. In a sense कि like you don't want to hear how actually the world actually works. We're always there to blame this, that यसले गरेर यो कम्युनिटीले, यो ग्रुपले, त्यो ग्रुपले गरेर. एक्टिभिजममा I see that going on extreme forms. You blame all the other people, but then why is it happening भने एनालिसिस खासै भएको चाहिँ हुँदैन. र त्यो कुरा चाहिँ हाम्रो एक्टिभिजमले मात्रै सल्भ हुने कुरा पनि होइन क्या. लाइक त्यसको लागि त हामीले कन्ट्री बनाएको हो नि त, राइट? कन्ट्रीको लाइक त्यो रेस्पोन्सिबिलिटी हो नि त. सो देयर आर सर्टेन थिङ्स विच सुड बी बेटर लेफ्ट
But then we're humans and we're driven by emotions and all of us are different. So जहिले पनि यो disparity, यो differences त जहिले पनि exist गर्छ र any cause को extreme forms there are always going to be people on two ends. Yeah, that's the irony. What can you do? But like हुन्छ नि सोसाइटी प्रोग्रेस हुँदै गइसकेपछि नलेज बढ्दै गइसकेपछि I believe there will be a sense of maturity in human species to no longer accept this type of like new age religion type of things that actually take advantage of their like loneliness maybe. Do you think like moving on to the future you religion भनौँ या spirituality भनौँ या activism भनौँ, let's talk about religion or spirituality. Do you think eventually there's going to be one religion for all the people in earth or like one god figure or universe figure? Just like oily right now, if you talk to anybody who is alikata भन्नु यो जेनेरेसनको गड भनेर चाहिँ मान्छेले कसैले विश्वास गर्दैन, बट देन युनिभर्स भनेर चाहिँ विश्वास गर्छ. सो काइन्ड अफ लाइक युनिभर्स इज द गड अक्रस अल नेसन्स, अक्रस अल एजेस, अक्रस अल डाइभर्स ग्रुप अफ पपुलेसन. अनि इट हेज काइन्ड अफ बिकम एउटा युनिभर्स नै युनिभर्सल रिलिजन जस्तो भएर गएको छ कि. सो आर वी एक्चुली मुभिङ टुवर्ड्स द्याट डिरेक्सन जहाँ चाहिँ 3, 4, 5 जेनेरेसन्स डाउन द लाइन देयर इज गोइङ टु बी वान गड, वान रिलिजन, वान युनिभर्स काइन्ड अफ थिङ? But then it doesn't make sense to pray to the law of gravity or to the universe because irrespective of whether तर त्यसरी त लिएको छैन नि त अहिले त. युनिभर्सलाई त्यसरी लिइँदैन. युनिभर्सलाई लाइक मदर नेचर लाइक डिफ्रेन्ट फर्म्समा नाम दिइन्छ नि त. अनि सो इट हेज काइन्ड अफ लाइक बिकम अ रिलिजन जस्तो इफ यु लुक एट इट अहिले त. होइन जस्तो अब रिलिजनलाई पनि कसरी लिने भन्ने हुन्छ नि त. थेइस्टिक रिलिजन भयो, डेइस्टिक रिलिजन भयो, पेन्थिस्ट रिलिजन भयो. होइन वाट टाइप अफ रिलिजन वी आर टकिङ अबाउट? पेन्थिस्टले उसले गड जहाँ पनि देख्छ. डेइस्टले उसले बिलिभ गर्छ गडमा, तर हि बिलिभ्स कि द गड डजन्ट लिसन टु यर प्रेयर्स. ओके. एन्ड थेइस्ट इज समबडी हु बिलिभ्स देयर इज अ गड एन्ड एक्चुअली हि लिसन्स टु यर प्रेयर्स. सो वी हेभ डिफ्रेन्ट भर्सन्स अफ लाइक रिलिजन एज वेल. सो अब युनिभर्सलाई नै गड भनेर भन्ने हो भने त इट डजन्ट मेक सेन्स टु प्रे टु द युनिभर्स. सो देयर वन्ट बी द्याट गडली एलिमेन्ट टु द युनिभर्स. सो वाइ सेल वी कल युनिभर्स अ गड? वाइ डोन्ट यु जस्ट कल इट द युनिभर्स? तर यो सेन्समा चाहिँ यो रिलिजनको सेन्समा युनिभर्सलाई जब लिइन्छ द्याट इज अ डिफ्रेन्ट भर्जन अफ युनिभर्स द्याट वर टकिङ अबाउट. किनभने त्यो युनिभर्समा चाहिँ एलिमेन्ट्स लाइक ल अफ अट्र्याक्सन एन्ड दिस एन्ड द्याट यो कुराहरू एलिमेन्टहरू आउँछ कि. सो युनिभर्स एउटा अब्जेक्टिभली एक्जिस्ट गर्छ फर मी एन्ड वी लिभ इन अ युनिभर्स काइन्ड अफ फर्ममा चाहिँ. बट देन युनिभर्स एज अ पावर अर्कै सेन्समा पनि एक्जिस्ट गर्छ कि. एन्ड लाइक नट फर मी, I'm just observing like people who actually quote these things. And universe like उनीहरूले यो physical matter र physical world को हिसाबले लिइँदैन कि. युनिभर्सलाई चाहिँ as an energy, as a source, एउटा force को हिसाबले लिइन्छ कि, which is not very objective. So त्यो shift पनि भइरहेको देख्छु कि. And अहिले like you said, अहिले it doesn't exist. Why like हुन्छ नि हामीले किन युनिभर्सलाई पूजा गर्ने त अरू किन मान्ने त भन्ने कुरा त त्यो त अहिले छ नि त. What if 2-3 generations down the line it bends on universe भनेको this is universe A and this is actually the universe or the god or the power that exists भनेर I mean a different cult पनि त जेनेरेट हुनसक्छ. अब जस्तो त्यसरी हेर्ने हो भने जस्तो फिलोसफी साइन्स पनि त नेचरकै अब्जर्भेसनबाट युनिभर्सबाटै त्यही भएर त यसलाई नेचुरल फिलोसफी भनेर भने हो नि त. सो नेचर अर द युनिभर्स इट सेल्फ इज भेरी मच ग्रान्ड एन्ड देयर इज सो मच टु बी इम्प्रेस्ड बाई इट. सो वाइ डोन्ट बी जस्ट लाइक. तर त्यो प्रेइङ कुरा भन्ने चाहिँ जुन प्रे गर्ने भन्ने कुरा छ नि, लाइक युनिभर्सलाई प्रे गर्ने एन्ड युनिभर्स लिसन्स टु यु भन्ने कुरा चाहिँ द्याट डजन्ट मेक सेन्स. बिकज लाइक तपाईँले चाहिँ युनिभर्स भनेर भनिसकेपछि त इट इज युनिभर्स बिकज इट लाइक अपरेट्स इन अ सर्टेन फिजिकल लज, राइट, एकर्डिङ टु सर्टेन फिजिकल लज, राइट. सो इट इज नो लङ्गर एज गडली एज यु थट इट वाज. सो द्याट्स द थिङ, द्याट्स वेयर वी हेभ टु ड्र द लाइन. लाइक either there is a god, either there is a supernatural, there is no supernatural. It cannot coexist at the same time. अब त्यो युनिभर्स पनि भन्छौँ हामी, एन्ड बाई डेफिनेसन युनिभर्स इज समथिङ द्याट अपरेट्स एकर्डिङ टु सर्टेन लज. अनि गडली पनि भन्छौँ भने त त्यो त इट डजन्ट मेक एनी सेन्स. त्यसले त युनिभर्सको डेफिनेसनै चेन्ज गरिदियो नि त. एउटै वर्डलाई हामीले कुन कन्टेक्स्टमा युज गर्ने भन्ने हुन्छ क्या. जस्तो अब गड भन्दाखेरि पनि त पिपल हेभ डिफ्रेन्ट अन्डरस्ट्यान्डिङ अफ वाट द मिनिङ अफ द गड इज. कसैले ओम्निपोटेन्ट, ओम्नी पावरफुल भनेर यसरी बिलिभ गर्छ भने कसैले चाहिँ अब युनिभर्सलाई नै गड भनेर भनिदिरहेको हुन्छ नि त. तर इट्स भेरी इम्पोर्टेन्ट टु ड्र द लाइन कि वाट एक्ज्याक्टली वी मिन बाई गड. सो मैले जानेको गड भनेको ओम्निपोटेन्ट, ओम्नी पावरफुल, अनि लाइक
लाइक who listens to your prayers, who actually helps you to succeed in life, त्यो सुपरनेचुरल एलिमेन्ट, त्यो सुपरनेचुरल क्वालिटी भएको चाहिँ गड भने हो क्या. तर अब इफ यु से गड बट यु मिन युनिभर्स, देन द्याट्स अप टु यु वाट यु थिङ्क एन्ड वाट यु मिन. We are like talking in hypothetical sense, एकदमै यो हाई भएर कन्भर्सेसन गरेर जस्तो फिल भइरहेको छ. बट देन लाइक अगेन थिङ्किङ अबाउट यो सबै कुराहरू, आई वन्डर फिलोसफीलाई साइन्स मान्ने कि नमान्ने, एन्ड इज फिलोसफी द इनिसियल भर्जन अफ साइन्स, किनभने इट्स मेक्स यु थिङ्क एन्ड क्वेसन थिङ्स होइन. अनि त्यसपछि द एक्ट अफ ट्राइङ टु प्रुभ अर डिस्प्रुभ समथिङ्स भन्ने कुरा आउँछ. सो द हाइपोथेसिस फिलोसफीबाट आउँछ. सो फिलोसफीलाई साइन्स भनेर लिन सकिन्छ? अलिक सकिँदैन. किन भन्दाखेरि फिलोसफी भनेको चाहिँ फिलोसफी इज टु मेक अ सेन्स अफ थिङ्स, इज टु ट्राई टु मेक सेन्स आउट अफ थिङ्स. त्यो भनेको चाहिँ फिलोसफी भयो. तर वेन वी एक्चुअली इन्क्लुड द इभिडेन्स इन द प्रोसेस, देन इट बिकम साइन्स. किनभने नट एभ्रिथिङ द्याट मेक्स सेन्स क्यान बी जस्टिफाइड के. So only those philosophical theories which actually have an experimentally verifiable aspect to it, only that can be considered a scientific theory. So the way to distinguish between philosophy and science is whether or not one can be confirmed with the help of an experiment. So science को origination चाहिँ के हो त? कहाँबाट आयो त साइन्स? इफ यु टक अबाउट लाइक धेरै अगाडिदेखि नाउ, अब अहिले हामीले नियरेस्ट हिस्ट्रीहरू हेर्ने हो भने त नाउ देयर इज रेकर्ड, देयर इज एक्सपेरिमेन्टेसन थिङ्स एज सच. सो प्रिमेटिभ भर्जन अफ साइन्स के थियो होला? आर्किमेडिसको टाइम, त्यो जुन सोक्रेटिक टाइम थियो नि, प्री ग्रिक, त्यसलाई के भन्छ, प्री ग्रिक नै भन्छ होइन, प्री सोक्रेटिक, प्री ग्रिक. आई थिङ्क 2500 to 3000 इयर्स अगोदेखि चाहिँ साइन्सको एक्चुअली स्टार्ट भएको. त्यस पछाडि 17th सेन्चुरीमा चाहिँ अलिकति एक्चुअल प्रोग्रेस भएको साइन्सको डिरेक्सनमा. अनि अहिले चाहिँ अरू सबै भनेको 1950s देखि यता नै भएको, 1900देखि स्टार्ट भएको हो. र लाइक मेजोरिटी अफ मोडर्न साइन्स चाहिँ 17th सेन्चुरीदेखि नै, ग्यालिलियोको टाइमदेखि नै सुरु भएको. त्योभन्दा अगाडिको भनेको अलिकति प्रिमिटिभ नै थियो. किनभने उनीहरूको के थियो भन्दाखेरि रिडक्सनिस्ट एप्रोच थियो क्या. अहिले पनि साइन्समा रिडक्सनिजम इज प्रिभेलेन्ट. रिडक्सनिजम भनेको हामीले कुनै पनि कुरा कम्प्लेक्स सिस्टमलाई चाहिँ सिम्पलभन्दा सिम्पल एस्पेक्टबाट हेर्न चाहन्छौँ क्या. जस्तो अब म्याथमेटिक्समा एउटा भेक्टर छ, त्यो भेक्टरलाई लिनुको सट्टामा अब बेसिस भेक्टर के हो, त्यो बेसिस भेक्टर भनेको चाहिँ सबभन्दा सिम्पलेस्ट भेक्टर हो क्या. त्यो एउटा कुनै भेक्टरलाई पनि त्यो सिम्पलेस्ट भेक्टरको फर्ममा हामीले रिप्रेजेन्ट गरिरहेको हुन्छौँ. त्यस्तै जस्तो फर इक्जाम्पल एभ्रिथिङ इज मेड अप अफ एटम्स होइन. अब एउटा टेबल छ, एउटा कुर्सी छ, एउटा ब्रिक छ, एउटा वाट एभर छ होइन, एउटा प्लानेट नै छ, तर फन्डामेन्टली एभ्रिथिङ इज मेड अप अफ वाट? एटम्स, इलेक्ट्रोन्स, प्रोटन्स, न्युट्रोन्स. सो द्याट्स द आइडिया अफ सिम्प्लिफिकेसन एन्ड द्याट इज द रिडक्सनिस्ट एप्रोच अफ साइन्स. अब पहिला यो ग्रिक पिरियडमा चाहिँ आजभन्दा 2500 इयर्स अगाडि उनीहरूले के बिलिभ गर्थे भन्दाखेरि एभ्रिथिङ इज मेड अप अफ अर्थ, एयर, फायर, वाटर होइन. तर अहिले हाम्रो मोडर्न अन्डरस्ट्यान्डिङले चाहिँ अब जुन यो डाल्टनले एटोमिक थ्योरी दिए, त्यस पछाडि फेरि एटोमिक थ्योरी त दिएनन्, उसले सबभन्दा इन्डिभिजुअल एस्पेक्ट भनेको एटम भने. त्यस पछाडि रदरफोर्डबाट चाहिँ हामीले एटोमिक स्ट्रक्चर थाहा भयो. अब अहिले एटमबाट पनि सब एटोमिक पार्टिकल्स हुन्छ भनेर थाहा भयो, क्वार्क हुन्छ भने. अब अहिले हामी स्ट्रिङ थ्योरीमा गइरहेछौँ. हामी चाहिँ वी आर अलवेज ट्राइङ टु रिड्युस अ गिभन कम्प्लेक्स फेनोमेना इन्टु सिम्पलेस्ट एस्पेक्ट सो द्याट वी क्यान अन्डरस्ट्यान्ड इट बेटर. स्ट्रिङ थ्योरीलाई कसरी लिने? किनभने नाउ देयर इज अ डिबेट लाइक पिपल आर डिसरिगार्डिङ स्ट्रिङ थ्योरी. या अब लाइक कस्तो छ भन्दाखेरि जेनरली स्पिकिङ दुईवटा एकदम डिफ्रेन्ट थ्योरी छ हामीसँग, विच इज क्वान्टम थ्योरी, अल्सो कल्ड द थ्योरी अफ द स्मल, एन्ड जेनरल थ्योरी अफ रिलेटिभिटी, थ्योरी अफ द बिग. सो जेनरल थ्योरी अफ रिलेटिभिटीले ग्राभिटीलाई एक्सप्लेन गर्छ, एन्ड इट इज अ क्लासिकल थ्योरी. जुन अघि मैले भनेको थिएँ क्लासिकल न्युटोनियन फिजिक्स भनेको थिएँ, त्यो पनि क्लासिकल थ्योरी हो. तर त्यो चाहिँ ग्राभिटेसनल फिल्ड पनि नभएको, भेलोसिटी पनि हाई नभएको क्लासिकल थ्योरी हो. जब भेलोसिटी हाई हुन्छ तब त्यो क्लासिकल न्युटोनियन थ्योरीबाट स्पेसल रिलेटिभिटीमा कन्भर्ट हुन्छ. त्यही क्लासिकल न्युटोनियन फिजिक्समा जब भेलोसिटी हाई हुन्छ तब त्यो चाहिँ कन्भर्ट हुन्छ स्पेसल थ्योरी अफ रिलेटिभिटीमा. जब त्यसमा फेरि ग्राभिटी पनि एड गर्छौँ त्यसबाट त्यही कुरा कन्भर्ट हुन्छ जेनरल थ्योरी अफ रिलेटिभिटीमा. सो यो तिनटै चाहिँ क्लासिकल थ्योरी भयो. अब हामीलाई थाहा छ कि क्वान्टम थ्योरी करेक्ट छ, किनभने देयर हेभ बिन एक्सपेरिमेन्ट्स वेयर क्वान्टम थ्योरी हेज proven has predicted things with 100% accuracy. अनि जेनरल थ्योरी रिलेटिभिटी पनि ट्रु छ. तर द प्रब्लम विथ दिस टु इज द्याट यो दुईवटा कम्प्याटेबल छैन. अनि अर्को एउटा आइडिया अफ जेनरलाइजेसन जुन सिम्प्लिफिकेसन भनेर म भनिरहेको छु, त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा हायर थ्योरीले चाहिँ यी साना थ्योरीहरू जुन आफ्नो डोमेनमा करेक्ट छन् यिनीहरूलाई पनि इन्क्लुड गर्नुपर्छ.
त्यसलाई चाहिँ एउटा जेनरलाइजेसनको एस्पेक्टबाट हेरिन्छ र अब हाम्रो युनिभर्स ओरिजिनेट हुँदाखेरि चाहिँ सबै कुरा त युनिभर्सै ओरिजिनेट भनेपछि त फोर्स फिल्ड सबै कुरा त एउटै फर्ममा थियो नि त सो देयर हेज टु बी अ सिङ्गल युनिफाइड थ्योरी द्याट क्यान एक्सप्लेन अल अफ दिस अनि जसको स्पेसल केस भनेको दिस क्वान्टम थ्योरी एन्ड जेनरल थ्योरी अफ रिलेटिभिटी वुड बी सो अब यसको लागि चाहिँ देयर आर डिफ्रेन्ट क्यान्डिडेट्स अनि त्यो क्यान्डिडेट्स मध्येमा अब देयर आर क्वान्टम ग्राभिटी थ्योरिज एन्ड देयर आर स्ट्रिङ थ्योरी सो स्ट्रिङ थ्योरी भनेको चाहिँ क्वान्टम फिल्ड थ्योरी भयो अनि क्वान्टम ग्राभिटी थ्योरी भनेको चाहिँ इट इज नट जस्ट क्वान्टम फिल्ड थ्योरी इट इज इभन वान स्टेप बियोन्ड द्याट जस्तो क्वान्टम फिल्ड थ्योरी चाहिँ हामीलाई जस्तो युनिभर्सको इभोल्युसन हामीले हेर्ने हो भने 10⁻⁻43 सेकेन्ड्स लाइक आफ्टर बिग ब्याङको चाहिँ हामीलाई थाहा छ तर त्योभन्दा अगाडिको युनिभर्स ओरिजिनेट भएको पिरियडदेखि 10⁻43 सेकेन्ड्सको पिरियडमा के भयो भनेर हामीलाई एक्ज्याक्टली थाहा छैन त्यो 10⁻43 सेकेन्ड्सदेखि यताको चाहिँ थाहा छ भनेपछि त्यो पिरियडमा 0 इन्स्ट्यान्टदेखि 10⁻43 सेकेन्ड्सको टाइम पिरियडमा चाहिँ हाम्रो लजहरू ब्रेकडाउन हुन्छ जेनरल थ्योरी अफ रिलेटिभिटी र क्वान्टम थ्योरीले काम गर्दैन होइन त्यसले गर्दाखेरि हामीले चाहिँ बिग ब्याङलाई सिङ्गुल्यारिटी भन्ने गर्छौँ सिङ्गुल्यारिटी भनेको समथिङ वेयर आवर लज डु नट वर्क अनि त्यो टाइममा चाहिँ किन भन्दा अल द युनिभर्स वाज क्रिएटेड एट द्याट इन्स्ट्यान्ट सो एभ्रिथिङ द्याट वी नो हेज टु बी एक्सप्लेन्ड बाई अ सिङ्गल थ्योरी बाई अ युनिफाइड थ्योरी अनि त्यसको क्यान्डिडेट्स चाहिँ क्वान्टम फिल्ड थ्योरी हो क्वान्टम फिल्ड थ्योरीमा पनि धेरैवटा थ्योरीहरू छन् त्यसमध्येमा एउटा थ्योरी भनेको चाहिँ स्ट्रिङ थ्योरी हो र अर्को एस्पेक्ट भनेको चाहिँ क्वान्टम ग्राभिटी अब यसमा डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि क्वान्टाइजेसन भन्ने कुरा हामीले बुझ्न एकदम जरुरी छ किनभने क्वान्टाइजेसन भनेको चाहिँ क्वान्टम भन्ने वर्डबाट हामीले लिनुपर्छ वाट इज द मिनिङ अफ क्वान्टम क्वान्टम भनेको प्याकेट अफ एनर्जी इज कल्ड क्वान्टम सो अब ग्राभिटी जुन छ अघि मैले भनेको थिएँ कि ग्राभिटी इट सेल्फ इज स्पेस टाइम किन भन्दाखेरि स्पेस टाइमको कर्भेचर भनेकै ग्राभिटी हो सो ग्राभिटी र स्पेस टाइम भन्नु सिनोनिम जस्तै हो त्यसले गर्दाखेरि अब हामीले क्वान्टम ग्राभिटी भन्छ भने स्पेस टाइमलाई चाहिँ हामीले एकदम क्वान्टामा डिभाइड गर्ने सो यसलाई भन्छ टप डाउन एप्रोच भन्छ क्या सो एउटा युनिफर्म स्पेस टाइमलाई चाहिँ हामीले सानो प्याकेट अफ एनर्जीमा डिभाइड गर्ने जुन चाहिँ विच इज द क्वान्टा अफ ग्राभिटी सो can it be considered as like simplification of the whole or the foundation or the basic structure of the energy in gravity? Yeah, basically if something is a quantum then it has to be a packet of energy. Okay. So quantum gravity ले चाहिँ त्यो एप्रोच लिएको हो भने स्ट्रिङ थ्योरीले चाहिँ के गरे हो भन्दाखेरि जुन हामीले क्वार्क भन्दा पनि अझै वान स्टेप फर्दर जाने हो भने चाहिँ इभन डिफ्रेन्ट क्वार्क्स क्यान बी अन्डरस्टुड एज डिफ्रेन्ट भाइब्रेसनल प्याटर्न्स अफ स्ट्रिङ्स अर ब्रेन्स भनेर स्ट्रिङ थ्योरीले चाहिँ अझै एउटा लेयर एड गरेको छ अझै फन्डामेन्टल एप्रोच एड गरेको छ अनि त्यसको इभोल्युसनले चाहिँ त्यसको डिफ्रेन्ट भाइब्रेसनल मोडले चाहिँ डिफ्रेन्ट पार्टिकल्स इन द युनिभर्स दिने हो भनेर भने सो दे आर भेरी डिफ्रेन्ट के एउटा चाहिँ ग्राभिटीलाई क्वान्टाइज गरेको एप्रोच भयो एउटा चाहिँ सिङ्गल क्वान्टम पार्टिकललाई इभल्भ गराएको एप्रोच भयो सो बोथ अफ देम दे ट्राई टु युनिफाई क्वान्टम थ्योरी विथ जेनरल थ्योरी अफ रिलेटिभिटी किनभने अब क्वान्टम ग्राभिटीको जुन भने अझै मैले भने चाहिँ त्यसलाई लुप क्वान्टम ग्राभिटी भन्छ क्या सो ग्राभिटीलाई क्वान्टममा ब्रेक गरेर त्यहाँ ग्राभिटी पनि भयो क्वान्टम पनि भयो क्वान्टम किन भयो भने किन त्यो स्मल छ ग्राभिटी किन भयो भने इट इज स्पेस टाइम अनि अर्को जुन क्वान्टम फिल्ड थ्योरी अथवा स्ट्रिङ थ्योरीको कुरा गर्ने भने द्याट स्ट्रिङ इट सेल्फ इज अ क्वान्टम पार्टिकल अनि त्यसको टाइम इभोल्युसन गराएपछि द्याट बिकम्स लाइक द स्पेस टाइम द्याट वी नो सो द्याट्स हाउ दोज आर द टु डिफ्रेन्ट एप्रोचेस अफ द आइडिया अफ युनिफिकेसन सो जब हामीले कुरा गर्छौँ कि 3000 इयर्स अगाडिदेखि साइन्स इभल्भ हुन थालेको सो त्योभन्दा अगाडि के एक्जिस्ट गर्थ्यो किनभने नाउ वी टक अबाउट सिभिलाइजेसन्स जहाँ चाहिँ साइन्स युज भएको हुनुपर्छ फर इक्जाम्पल वन यु टक अबाउट इजिप्सियन सिभिलाइजेसनहरूको कुरा गर्दाखेरि चाहिँ वी टक अबाउट पिरामिड्सहरू एन्ड एक्युरेसी र जुन हिसाबले म्याथमेटिक्स युज भएको छ एन्ड थिङ्स एज सच र डिबेटेबली देयर ह्याड बिन टेक्नोलोजिजहरू पनि जुन इभल्भ भएको थियो रे भन्नु भन्छ अर इट्स स्पेकुलेटेड भनौँ न सो डु यु थिङ्क लाइक यो जुन युनिभर्सको एभोल्युसनको थ्योरी छ नि कि एउटा चाहिँ साइक्लिकल थ्योरी छ एउटा चाहिँ इट्स काइन्ड अफ लाइक एउटा चाहिँ कन्सिस्टेन्टली मुभ भइरहेको इभल्भ हुँदै हुँदै गएको थ्योरी छ अर्को चाहिँ लाइक या अर्को चाहिँ लाइक सम मेगा स्केल ले गरेर जस्तो एभ्रिथिङ वाइप्ड अफ भएर अगेन वी आर बिल्डिङ इट फ्रम द स्क्रच भनेर भन्छौँ लाइक वाट डु यु बिलिभ इन द्याट
अब एभ्रिथिङ इज जस्ट अ म्याटर अफ स्पेकुलेसन अन्ली होइन, किनभने वी डु नट नो फर स्योर वाट रियली ह्यापन्ड भनेर. अनि अब एउटा मल्टिभर्सको आइडिया भयो कि देयर आर अदर युनिभर्सेस लाइक आवर्स. अब जस्तो अघि मैले भनेको थिएँ रोजर पेनरोजको आइडिया भनेको चाहिँ उसले चाहिँ साइक्लिक युनिभर्समा विश्वास गर्नुहुन्छ रोजर पेनरोजले चाहिँ. सो हि बिलिभ्स द्याट देयर वाज एनदर युनिभर्स बिफोर अस, जुन चाहिँ फेरि हाम्रो हिन्दुइजमको आइडिया छ नि म्याच हुन आइदिन्छ क्या. मैले पहिला यो द टाउ अफ फिजिक्स भन्ने बुक पनि पढाएको थिएँ क्या. अनि दिस बुक इज भेरी पपुलर एमङ मेनी पिपल कि हु बिलिभ कि देयर इज अ प्यारलल बिट्विन इस्टर्न मिस्टिसिजम एन्ड वेस्टर्न साइन्स. यो बुकको मेन प्रोस्पेक्ट भने कि त्यही हो कि टु ड्र द प्यारलल बिट्विन इस्टर्न मिस्टिसिजम एन्ड वेस्टर्न साइन्स. अनि जुन अघि मैले कार्टेसियन डुअलिजम भनेँ त्यो 17th सेन्चुरीमा त्यो कार्टेसियन डुअलिजमको आइडियाले गर्दाखेरि सेपरेसन अफ माइन्ड एन्ड बडी भएको कारणले गर्दाखेरि माइन्डलाई छोडेर फिजिकल वर्ल्ड अगाडि बढ्यो वेस्टर्न साइन्सको, र वेस्टर्न साइन्स प्रोग्रेस गरेर आज यो लेभलमा पुग्यो भने हाम्रो इस्टर्न साइन्स, हुन त साइन्सलाई यसरी इस्टर्न र वेस्टर्न भनेर डिभिजन गर्न त नमिल्ने हो, तर जस्ट फर कन्भिनियन्स हाम्रो इस्टर्न साइन्समा चाहिँ त्यो माइन्ड सेपरेट नभएको कारणले गर्दाखेरि हामीले प्रोग्रेस पनि गरेनौँ. हामीले ध्यान मात्रै गऱ्यौँ तर साइन्समा एक्चुअली प्रोग्रेस गरेनौँ क्या. सो इन द्याट रिगार्ड हामी पछि परे हो. र के क्वेसन थियो, वाट वाज द क्वेसन? सो अगाडि बिफोर 3000 इयर्स भन्दा अगाडिको जुन सिभिलाइजेसन्सहरू थियो त्यहाँ पनि साइन्स युज हुन्छ भनेर भन्थ्यो नि त. सो त्यतिखेर इफ 3000 इयर्स अगाडिदेखि बल्ल साइन्स युज भएको भने त्यतिखेर के एक्जिस्ट गर्थ्यो त, कसरी बन्यो सबै स्ट्रक्चर्सहरू? होइन, लाइक एट एभ्री टाइम देयर वेयर लाइक सर्टेन मेन हु वेयर वाइज. जस्तो अब पहिलाको टाइममा हामीले त्यो थेलिस भन्ने फिलोसफर, हि इज कन्सिडर्ड टु बी द फर्स्ट फिलोसफर अफ द वर्ल्ड होइन. थेलिसले के गरेको थियो भन्दाखेरि उसलाई अलिकति यो एस्ट्रोलोजीको नलेज भएको कारणले गर्दाखेरि उसले प्रेडिक्सन गरेर चाहिँ कतिखेर पानी पर्न सक्छ कि सक्दैन भनेर यस्तो वेदर कन्डिसन्सहरू प्रेडिक्ट गर्ने भएकोले उसले त्यति बेला गहुँ उमारेर चाहिँ धेरै व्यापार गरेर धनी भएको थियो अरे क्या थेलिस भन्ने. सो उसले अब आफ्नो विस्डम फिलोसफिकल आइडियाजलाई युज गरेर पनि त अब उसले हि कुड मेक अ गुड लिभिङ नि त. सो वान वे अर द अदर वे अफकोर्स यस्तो एडभान्स त छँदै थिएन होइन. अब इफ देयर वाज एनदर युनिभर्स बिफोर आवर्स द्याट इज समथिङ बियोन्ड मी टु से एक्ज्याक्टली वाट ह्यापन्ड भनेर. तर मोरलेस वाट आई क्यान से इज एउटा ह्युमन बिङ्स त धेरै नै एडभान्स क्रिएचर हो नि त, नत्र त हामी यो फर्ममा आउने त क्रिएचर नै होइन. हामीले जस्तो अब 10,000 इयर्स अगाडि हन्टिङ गरेर गुजारा चलाउनु परिरहेको थियो. अनि त्योभन्दा पछाडि हामीले एग्रिकल्चर इन्भेन्सन गऱ्यौँ, एग्रिकल्चरबाट हामीले ट्रेड सुरु गऱ्यौँ. त्यसरी नै त हाम्रो सिभिलाइजेसन डेभलप हुँदै आएको हो नि त. सो जस्तो कन्टेक्स्ट थियो, जस्तो सिचुएसन थियो, त्यसरी नै हाम्रो एन्सेस्टरहरूले इभल्भ गर्दै नै आएको हो क्या. अब जस्तो लाइक वी आर नट भेरी मच स्ट्रङ इनफ टु लिभ इन द वाइल्ड के. जस्तो एउटा चिम्पान्जीले हामीलाई 7 चोटि हामीभन्दा 7 टाइम्स स्ट्रङ्गर हुन्छ अरे क्या. तर ब्रेन त चिम्पान्जीको हामीभन्दा स्ट्रङ्गर हुँदैन नि त. भनेपछि अब हामीले वाइल्डमा गएर बस्नु पऱ्यो भने त हामीले फाइट खेलेर त हुँदैन, हामीले माइन्ड युज गरेर हुन्छ. सो अब हन्टर एन्ड ग्यादरर्स एरामा चाहिँ कस्तो कस्तो यो स्टोन टुल्सहरू युज गरेर चाहिँ हन्टिङ गर्थे हाम्रो एन्सेस्टर भनेर हामीसँग यो आर्कियोलोजिकल इभिडेन्स पनि छ होइन. सो इट अल डिपेन्ड्स अपन द कन्टेक्स्ट इन द टाइम पिरियड कि त्यति बेलाको साइन्स कस्तो भएको थियो. अब त्यो टाइममा त्यस्तो खालको हतियार बनाउन सक्नु त अरू एनिमलले त गर्न सकेको थिएन नि त, त्यो त ह्युमन बिङ्सले गर्यो नि त. सो द्याट वाज साइन्स फर द्याट टाइम के. राइट, द्याट मेक्स सेन्स. ओके, सो नाउ एउटा कन्टेक्स्ट कहिले के आउँछ भनेपछि जहिले पनि whenever I talk to physicists, majority of them are atheist. They don't believe in existence of God होइन. अनि दिस यो कन्भर्सेसन ओभर एन्ड ओभर अगेन आउँदाखेरि चाहिँ it might sound like an attack on religion, but it's actually not. It's just एउटा भनौँ न थट एक्सपेरिमेन्ट मात्र हो एउटा हिसाबले हेर्छु. या भन्छ लाइक के एक्जिस्ट गर्छ के एक्जिस्ट गर्दैन इन टर्म्स अफ फिजिक्स भनेर मात्र गर्न खोजेको. सो अन योर भ्युज लाइक गड भन्ने अर सुपर पावर भन्ने अर हामीभन्दा ठुलो नट द फिजिकल युनिभर्स त्यो बाहेक अरू कुनै फोर्सेस एक्जिस्ट गर्छ कि गर्दैन? अब गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ इट्स अप फर फ्युचर होइन. बट एज अ साइन्टिस्ट वान हेज टु बी स्केप्टिकल अफ द्याट के. लाइक फर इक्जाम्पल लरेन्स क्राउस भन्ने एकजना फिजिसिस्टले चाहिँ के भन्नुहुन्छ भने यो कुरामा चाहिँ अब तपाईँ एज अ ह्युमन बिङ यु आर अ ह्युमन बिङ एट द इन्ड अफ द डे यु माइट निड सम हेल्प फ्रम रिलिजन अर आइडिया अफ गड अर एनिथिङ एन्ड द्याट्स फाइन. बट एज लङ एज यु आर इन द ल्याब यु हेभ टु बी एन एथिस्ट. किनभने त्यहाँ कुनै एउटा मिस्टिरियस इलिमेन्टलाई त हामीले ठाउँ दिन मिलेन नि त. वी हेभ टु एक्चुली अकाउन्ट फर द्याट नि त. So all working scientists are atheists. They have to be atheist. If they are not atheist in their lab, they are dishonest scientists. So that's something to keep in mind. किन भन्दाखेरि जे supernatural भए पनि त्यसलाई चाहिँ we have to try to account for that, and that is something where we do not have faith over that spiritual or whatever that supernatural thing is, because we are trying to actually have a reductionist view of that, what that is भनेर.
सो हाउ क्यान वी हेभ फेथ अन टप अफ द्याट? त्यो त पोसिबल नै भएन. सो सोल्ली बिकज अफ द्याट आइडिया नै मेजोरिटी अफ साइन्टिस्टहरू एथिस्ट हुने हो कि? होइन, अब देयर आर मेनी साइन्टिस्ट हु आर अल्सो नट एथिस्ट. किन भन्दाखेरि चाहिँ अब मान्छेले आफ्नो पर्सनल लाइफमा के बिलिभ गर्छ भन्ने कुरा चाहिँ उसको प्रोफेसनमा ल्याउनु हुँदैन होइन. सो आई नो कपाल अफ साइन्टिस्ट हु आर ग्रेट बिलिभर्स इन गड एन्ड दे आर भेरी गुड साइन्टिस्ट. सो इट डजन्ट मिन सेपरेट काइन्ड अफ रिलिजन र वर्कलाई चाहिँ सेपरेट गर्छ, बिलिफ्स र वर्कलाई सेपरेट गर्छ. या जस्तो अब रामानुजन भन्ने एकजना म्याथमेटिसियन, इज अ ग्रेट म्याथमेटिसियन. तर उहाँले के भन्नुहुन्छ भन्दाखेरि एभ्री वर्क द्याट आई हेभ डन, एभ्री थ्योरम द्याट आई हेभ डन, इट इज अल बिकज अफ माई काली भन्ने अब जुन गडलाई उहाँले विश्वास गर्नुहुन्छ उहाँलाई भन्नुहुन्छ क्या. अब सो डज द्याट मिन कि द्याट्स ट्रु? त्यो त होइन नि त. उहाँको बिलिफ हो त्यो, उहाँको पर्सनल ओपिनियन हो, पर्सनल बिलिफ हो. एन्ड इट्स सेपरेट थिङ कि वाट टाइप अफ बिलिफ अ साइन्टिस्ट एज अ पर्सन होल्ड्स इज अ डिफ्रेन्ट थिङ कि. सो उसको साइन्टिफिक मेरिटमा मात्रै उसलाई हेर्नुपर्ने हुन्छ, उसको पर्सनल ओपिनियनलाई मिक्स गर्न मिल्दैन. जस्तै अर्को इक्जाम्पल के छ भन्दाखेरि लिनस पाउलिङ भन्ने एकजना एकदमै नोटेबल साइन्टिस्ट जसले नोबेल प्राइज पनि जित्नु भएको हो. उहाँले के भन्नुभयो भन्दाखेरि भिटामिन सी क्योर्स क्यान्सर भन्नुभयो. ओके, विच इज सो रङ. अब साइन्टिफिक कम्युनिटीले उहाँ ग्रेट साइन्टिस्ट हो भनेर त ताली त पड्काएन. एभ्रीबडी एक्चुअली क्रिटिक द्याट. सो साइन्समा त्यो हुन्छ. त्यसले गर्दाखेरि चाहिँ अब वेदर आर नट यु बिलिभ इन गड इज योर पर्सनल ओपिनियन. अनि इफ यु आर साइन्टिस्ट then you already have that mechanism in yourself to actually test things. And when you actually have that critical thinking apparatus in your brain, you actually test things. You do not believe things like as presented to you. You actually want to know if that is true or not. Then how can you have faith? So scientist भनेको naturally नै atheism तिर incline हुन्छन्. किन भन्दाखेरि we also need to understand what atheism is. Atheism भनेको lack of belief in God or supernatural. होइन, एथिजम धेरैजनाले बुझ्नुहुन्न. एथिजम डजन्ट मिन कि टु हेभ अ बिलिफ द्याट देयर इज नो गड. इट डजन्ट मिन द्याट. एथिजम इज एक्चुअली द ल्याक अफ बिलिफ इन गड. सो इभन इफ गड एक्जिस्ट, एथिजमले चाहिँ त्यो कुरालाई क्वेसन गर्दैन कि बरु म त्यो एलिमेन्टलाई चाहिँ मलाई एफेक्ट गर्न दिँदिनँ भनेर भन्छ. त्यसरी बुझ्ने? नो, बट इफ देयर इज अ गड एन्ड यु क्यान एक्चुअली प्रोभाइड एन इभिडेन्स फर द्याट, आई एम मोर देन विलिङ टु एक्चुअली बिलिभ इन द्याट. बट यु हेभ टु एक्चुअली प्रोभाइड अ कन्भिन्सिङ इभिडेन्स फर द्याट. I'm actually open to that possibility. But as of now, since nobody knows the answer, so I do not. Skeptic to very agnostic just pani bhayo. And given from science what we know, what is likely and what is not likely, I can say for sure that there is no such supernatural thing in the universe. So I am an atheist. भन्ने चाहिँ idea हो क्या. So agnostic भनेको चाहिँ अब agnostic भनेको चाहिँ they are just postponing their judgment के. लाइक हुन पनि सक्छ, नहुन पनि सक्छ. सो लेट मी नट हेभ एन ओपिनियन कि वेदर आर नट देयर इज अ गड भनेर. तर समबडी हु इज एन एथिस्ट भनेको चाहिँ हि अलरेडी हेज एन ओपिनियन क्या. बिकज हि नोज फ्रम द साइन्टिफिक टेम्परामेन्ट द्याट वाट इज लाइकली एन्ड वाट इज नट लाइकली. एन्ड हि नोज द्याट द आइडिया अफ गड इज अनलाइकली. द्याट्स वाइ हि डजन्ट बिलिभ इन द गड or he has a lack of belief in God. Now, अब यो कुरा गर्दै गर्दा चाहिँ there are again अघि भन्नु त there are credible scientists who actually believe in God. Yeah. So त्यस्तो बेलामा चाहिँ how does the scientific community look at that? It doesn't matter actually because अब जस्तै न्युटन बिलिभड इन क्रिस्टियानिटी. अनि जस्तै अब यो क्वान्टम फिजिक्सको जुन फादर छ म्याक्स प्ल्याङ्क, हि वाज अ पास्टर. सो देयर आर इन्स्टेन्सेस लाइक दिस. अघि मैले भनेको रामानुजनको पनि त्यो इक्जाम्पल भयो. सो वाट पिपल डु इन देयर पर्सनल लाइफ एन्ड वाट टाइप अफ बिलिफ दे होल्ड इज अ कम्प्लिटली पर्सनल थिङ. एन्ड एज लङ एज द्याट डजन्ट एफेक्ट वाट दे डु एज अ साइन्टिस्ट, नोबडी सुड हेभ एनी प्रब्लम. सो मेजोरिटी अफ केसेसमा चाहिँ दे आर एबल टु सेपरेट देयर टु लाइफ्स. त्यसो भए होइन त, एउटा पर्सनल बिलिफ्स र साइन्टिफिक जुन वर्क छ तिनीहरूले त सेपरेट गर्न सक्छ नै. अनि लाइक मेजोरिटी अफ द साइन्टिस्ट एज फार एज आई नो दे आर एथिस्ट because it is very difficult to have contradictory opinions in one person. But some people like they think that जुन हामीले भनौँ नि यो फ्याक्ट्स भर्सेस भ्यालुज, साइन्सले फ्याक्ट मात्रै दिने हो, हाम्रो भ्यालुको डोमेन भनेको डिफ्रेन्ट हो भनेर कसैले एज अ पर्सन बिलिभ गर्न सक्यो नि त. सो त्यसमा चाहिँ वी हेभ टु बी ओपन टु द्याट पोसिबिलिटी बिकज एज अ पर्सन वी क्यान बिलिभ इन समथिङ द्याट्स पर्फेक्टली फाइन. सो रियालिटीको कुरा गर्दाखेरि चाहिँ फिजिक्स र रियालिटीको कुरा गर्दाखेरि चाहिँ नाउ साइकेडेलिक्सको त्यसमा चाहिँ सिरियसनेस छ कि छैन? साइकेडेलिक्सलाई सिरियसली लिन्छ कि लिँदैन? बिकज लाइक कतिवटा कन्टेक्स्टमा कन्भर्सेसन के हुन्छ भनेपछि वेन यु आर अन्डर द इन्फ्लुएन्स अफ साइकेडेलिक्स यु डेल्भ इन्टु अ डिफ्रेन्ट रियालिटी, नट फिजिकली मेबी तर माइन्डको स्टेट, वेयर बाई यु क्वेसन थिङ्स
वेयरबाई रियालिटी नै भनेको के हो भन्ने कुरा पनि आउँछ कि मेबी रियालिटी भनेर जुन हामीले अहिले एक्जिस्ट गर्छौँ हामी फिजिकली बसिरहेको छौँ मेबी अर्को रियालिटी भनेको फिजिकल रियालिटी होइन कि इट जस्ट मेन्ट इट्स इनसाइड योर ब्रेन अनि त्यसपछि त्यो मेन्टली मात्र ट्रान्सफर भएको हो कि सो यो द होल कम्युनिटी अर फिजिक्स कम्युनिटी अर साइन्टिफिक कम्युनिटीले साइकेडेलिक्सलाई चाहिँ कुन वेमा लिन्छ साइन्टिफिक कम्युनिटीले साइकेडेलिक्स भनेको अब मान्छेले लिएर त्यो एउटा उसको पर्सनल डोमेनको कुरा भयो होइन सो लाइक साइकेडेलिक्सले चाहिँ अब एउटा डिफ्रेन्ट लेभल अफ कन्सियसनेसमा गएर चाहिँ रियालिटीलाई एउटा फुल अर्डरमा एप्रिसिएट गर्न सक्ने क्यापेबिलिटी मान्छेमा आउँछ र इन द्याट सेन्स द्याट इज गुड भन्न पनि सकियो तर एज फार एज द रियालिटी इज कन्सर्न लाइक वेदर आर नट यु हेभ युज साइकेडेलिक्स आर नट डजन्ट एक्चुअली एफेक्ट द रियालिटी के सो इट्स जस्ट द म्याटर अफ साइन्स भनेको एउटा एक्सप्लोरेसन हो जर्नी हो नि त अनि सो इफ समथिङ क्यान एक्चुअली हेल्प यु टु अन्डरस्ट्यान्ड द्याट हायर सेल्फ विच यु माइट बिलिभ इन द्याट्स फाइन बट एज फार एज साइन्स इज कन्सर्न मैले रिलिजन जस्तै भयो फेरि कुरा एक्ज्याक्टली मैले अघि जुन भने नि साइन्स भनेको अब्जेक्टिभ डिस्क्रिप्सन अफ द नेचर इन द वर्ल्ड भयो क्या त्यो ह्युमन बिङमा डिपेन्ड नै भएन क्या सो ह्युमन बिङले कसरी लिन्छ भन्ने कुरा चाहिँ साइन्सको डोमेनमा परेन तर लाइक एज फार एज हुन्छ नि साइकेडेलिक्सले जुन एउटा डोमेन अफ एउटा डिफ्रेन्ट रियलाइजेसन हाम्रो डे टु डे लाइफमा नहुने रियलाइजेसन गराउँछ त्यसले इन अ सेन्स सम पर्सन माइट फिल कि दे आर क्लोजर टु द ट्रुथ अर मेबी क्लोजर टु द एक्चुअल भर्सन अफ देम सेल्फ एन्ड द्याट सुड बी फाइन नोबडी सुड हेभ एनी प्रब्लम विथ द्याट तर एक्चुअली अब्जेक्टिभली नै अर्को रियालिटीमा पुर्याउँछ कि पुर्याउँदैन कन्सियसनेस आई डोन्ट थिङ्क सो किनभने हामीले चाहिँ कन्सियसनेसमै त डाउट गरिरहेछौँ हाम्रो साइन्सले त कन्सियसनेस नै हुँदैन पनि भनेर भनिरहेछ त्यसमै हामी सेटल्ड छैनौँ सो द्याट इज समथिङ फर द फ्युचर कि अब कन्सियसनेस कि त छैन छ भने पनि त्यसले हाम्रो मेजरमेन्ट प्रोसेसलाई एफेक्ट नै गर्दैन नगर्न पनि सक्छ किनभने अहिलेको स्टेटमा हेर्ने भने त हामीले कन्सियसनेसलाई इन्क्लुड नगरिकन पनि त अब्जेक्टिभ अन्डरस्ट्यान्डिङ बनाउन सकेको छौँ नि त एन्ड वी नो द्याट वर्क्स किनभने यहाँ बत्ती बलिरहेछ हामीले त कन्सियसनेसलाई अकाउन्ट नगरिकन बनाएको हाम्रो फिजिक्सले पनि त हामीले टेक्निकल डिभाइसेसहरू बनाउन सकेको छौँ एन्ड वी नो द्याट साइन्स वर्क्स भनेपछि त कन्सियसनेसकोलाई इन्क्लुड नगरेर त कुनै पनि सर्ट कमिङ त भएको छैन एज लङ एज थिङ्स आर वर्किङ राइट सो त्यसले गर्दाखेरि चाहिँ अब कन्सियसनेसले यदि हामीलाई इम्प्याक्ट पार्छ रियालिटीलाई इम्प्याक्ट पार्छ भने कसरी इम्प्याक्ट पार्छ त अब मेबी वी निड समथिङ बिगर कन्सेप्सन देन द करेन्ट अन्डरस्ट्यान्डिङ अहिले हामीले चाहिँ अब स्पेस टाइम हरेक कुराहरू स्पेस टाइम भनेर बुझेका छौँ 4 डाइमेन्सनल फेब्रिक अफ स्पेस टाइम भन्छौँ अझ क्वान्टम फिल्ड थ्योरीहरू लिने हो भने त 11 डाइमेन्सन पनि हुन्छ 10 डाइमेन्सन्स अफ स्पेस एन्ड 1 डाइमेन्सन अफ टाइम या अफकोर्स मैले अघि नै भने हामी त क्लासिकल न्युटनियन युनिभर्सको मान्छे हो हाम्रो इन्ट्युसन हाम्रो कमन सेन्स आइन्स्टाइनको एउटा कोटेसन नै छ कमन सेन्स इज द्याट लेयर अफ प्रेजुडिस लेड डाउन इन्टु माइन्ड प्रायर टु द एज अफ 18 सो मान्छेहरूले भन्छ नि यु डोन्ट अन्डरस्ट्यान्ड दिस इज कमन सेन्स भन्छ नि कमन सेन्स त्यस्तो ठुलो कुरा होइन क्या किनभने इट इज सो लिमिटेड कि इट अल डिपेन्ड्स अपन आवर पर्सेप्सन अनि आवर पर्सेप्सन देमसेल्भ्स आर लिमिटेड होइन सो द्याट वे वी क्यानट एक्चुअली गेट एक्वाइन्टेड विथ अ बिगर अर्डर अफ रियालिटी थ्रु द्याट कमन सेन्स एन्ड इन्ट्युसन त्यसले गर्दाखेरि चाहिँ अब कन्सियसनेसलाई इन्क्लुड गर्नको लागि मेबी वी निड अ न्यू थ्योरी द्याट इज अप फर फ्युचर अनि तर अहिलेको अन्डरस्ट्यान्डिङमा हामीले जुन स्पेस टाइम लिएको छौँ अहिले एउटा कस्तो छ भने चाहिँ फिजिक्समा अथवा साइन्समा चाहिँ एउटा भनाइ के छ भन्दाखेरि फ्रम प्याराडक्सेस टु प्याराडाइम्स भन्छ क्या सो जब प्याराडक्स आउँछ त्यो प्याराडक्सलाई रिजल्भ गर्न खोजिन्छ नि त अनि नयाँ प्याराडाइम सिफ्ट आउँछ क्या होइन किनभने इफ देयर आर नो प्याराडक्सेस देयर इज नो प्रोग्रेस होइन पहिला कस्मोलोजीमा पनि यस्तै भएको थियो एउटा यो हुन्छ नि अहिले यो हामीले चाहिँ युनिभर्सको इभोल्युसन हेर्ने हो भने अर्ली युनिभर्सबाट अहिलेको लार्ज स्केल स्ट्रक्चर हुँदाखेरि चाहिँ कसरी इभोल्युसन भयो भनेर हामीले बुझ्नै सकेका थिएनौँ सो द्याट वाज अ प्याराडक्स त्यो प्याराडक्स आयो अब त्यो प्याराडक्सलाई रिजल्भ गर्नको लागि एउटा इन्फ्लेसनरी मोडल अफ कस्मोलोजी आयो क्या त्यसले चाहिँ त्यो कुरालाई एक्सप्लेन गर्यो अनि त्यो भनेको प्याराडाइम सिफ्ट भयो क्या त्यो प्याराडक्स नभएको भए त्यो प्याराडाइम सिफ्ट आउने नै थिएन नयाँ अन्डरस्ट्यान्डिङ आउने नै थिएन त्यस्तै गरेर अहिलेको कन्टेक्स्टमा चाहिँ हामीलाई क्वान्टम थ्योरी र जेनरल थ्योरी अफ रिलेटिभिटीलाई कम्प्याटेबल बनाउनै सकिरहेको छैनौँ क्या हामी अनि कन्सियसनेसको पनि क्वेसन उठिरहेछ कि कन्सियसनेसले यदि अब्जर्भेसन प्रोसेसलाई इम्प्याक्ट पार्छ भने त अहिलेको करेन्ट फिजिक्सले कन्सियसनेसलाई एड्रेसै गर्न सकेको छैन नि त सो मेबी कन्सियसनेसले कन्सियसनेसलाई इन्टिग्रेट गर्दाखेरि त्यो क्वान्टम मेकानिक्स र जेनरल थ्योरी अफ रिलेटिभिटी पनि कम्प्याटेबल पो बनाउन सकिन्छ कि त्यो पनि त एउटा आइडिया अफ
युनिफिकेसन छ नि त सो त्यस्तो खालको फिजिक्सको डिस्कभरी नै भएको छैन क्या सो त्यो चाहिँ अब नेक्स्ट जेनेरेसन अफ फिजिसिस्टले जस्तो हामीले न्युटनकोबाट आइन्स्टाइनमा आयौँ होइन आइन्स्टाइनबाट क्वान्टम र अहिले जेनरल थ्योरी अफ रिलेटिभिटीमा क्वान्टम फिल्ड थ्योरीसम्म त हामी पुग्यौँ 10⁻⁻43 सेकेन्डसम्म त हामी पुग्यौँ तर त्योदेखि उताको रियालिटी बुझ्नको लागि चाहिँ मेबी वी निड अ न्यू फिजिक्स अनि त्यसको लागि चाहिँ मेबी वी निड अ डिफ्रेन्ट कन्सेप्सन द्याट इज बियोन्ड स्पेस टाइम अनि जसरी अघि मैले भनेको थिएँ आइन्स्टाइनियन फिजिक्सको स्पेसल केस न्युटनियन फिजिक्स भयो जस्तै त्यो बिगर थ्योरीको स्पेसल केस अहिलेको फिजिक्स सो त्यो रियालिटी इज फर द फ्युचर सो मेबी त्यसले चाहिँ कन्सियसनेसलाई एक्सप्लेन गर्न सक्छ सो कन्सियसनेसलाई चाहिँ त्यसलाई चाहिँ फन्डामेन्टल्ली स्पेस टाइम फेब्रिकसँग इन्टिग्रेट गराउने त्यो खालको एउटा नयाँ फिजिक्स मेबी द्याट इज समथिङ फर द फ्युचर नाउ जुन 11वटा डिमेन्सन्स हुन्छ भनेर भन्छ होइन हामीले अहिलेसम्म बुझेको भन्दा 4 डिमेन्सनसम्म हो होइन जुन चाहिँ 4th डिमेन्सन इज टाइम 5th डिमेन्सन भनेको के होला त स्पेकुलेसन छ त्यो आइडियामा छ जस्तो एउटा कालुजा क्लेन थ्योरी भन्ने छ क्या पहिलोचोटि एक्स्ट्रा डाइमेन्सनको कुरा गर्ने भनेको साइन्टिस्ट चाहिँ कालुजा हो क्या जब आइन्स्टाइनले 1905मा उसको स्पेसल थ्योरी अफ रिलेटिभिटी दिनुभएको थियो त्यति बेला 1907मा चाहिँ कालुजाले चाहिँ आइन्स्टाइनकै वर्कबाट इम्प्रेस्ड भएर चाहिँ 3टा डाइमेन्सन अफ स्पेस अनि एउटा डाइमेन्सन अफ टाइम भनेर 4 डाइमेन्सनल स्पेस टाइम फेब्रिक बनाएको थियो नि त आइन्स्टाइनले सो कालुजाले सोचेको थियो कि म 4 डाइमेन्सन अफ स्पेस गर्दाखेरि अनि 1 डाइमेन्सन अफ टाइम गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भनेर उसले जस्ट एउटा फर द सेक अफ म्याथमेटिकल क्युरियोसिटी त्यो काम गर्नुभएको थियो अनि त्यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि इन्ट्रेस्टिङली त्यसले चाहिँ थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिजमलाई एक्सप्लेन गरिदियो क्या ओके अनि यु आर द सरप्राइज हाउ इज दिस इभन पोसिबल किन भन्दा यो त 4 डाइमेन्सनल स्पेस टाइम फेब्रिकको थ्योरी होइन 5 डाइमेन्सनमा गर्दाखेरि पनि करेक्ट आइरहेछ भनेपछि त हायर अर्डरमा पनि त यो राइट हुने रहेछ नि त फिजिकल लज सो यो जुन 4th स्पेसल डाइमेन्सन छ त्यो चाहिँ के हो त कहाँ एक्जिस्ट गर्छ त मैले अघि पनि भने होइन सो म्याथमेटिक्स इज अ टुल so as long as it gets the job done we should not always worry yeah exactly as long as it is useful as long as it helps us to explain something the model might not even be true okay it doesn't matter but हामीले एक्सपेरिमेन्ट गर्दाखेरि टेस्ट गर्दाखेरि त्यसले दिएको प्रेडिक्सन्स राइट भयो भने मोडलमा त्यति हामीले प्रब्लम मान्दैनौँ क्या मैले अघि पनि भने हामीले जुन इलेक्ट्रोन कस्तो छ भन्ने स्पेसिफिकेसन नै हामीलाई एक्ज्याक्टली त थाहा छैन नि त इलेक्ट्रोनलाई हामीले एउटा डट भनेर भन्छौँ जसले चाहिँ एटममा न्युक्लियस वरिपरि घुम्छ तर इलेक्ट्रोनले इन्टरफेरेन्स पनि त देखाउँछ नि त इन्टरफेरेन्स बिहेभियर पनि त देखाउँछ नि त इन्टरफेरेन्स बिहेभियर भनेको के हो भने 2टा स्लिटबाट एउटा इलेक्ट्रोन हामीलाई थाहा छ नि हाम्रो क्लासिकल नोसनले एउटा इलेक्ट्रोनलाई हुत्याउँदाखेरि 2टा स्लिट छ भने 2टामा एउटा मात्रै स्लिटबाट पास हुन्छ क्या त्यो कमन सेन्स हो तर रियालिटीमा के देखिन्छ भन्दाखेरि इलेक्ट्रोन 2टै स्लिटबाट पास भइरहेछ क्या हाउ इज द्याट इभन पोसिबल हाम्रो कमन सेन्सले त्यसलाई एक्सप्लेन गर्न सक्दैन त्यो बिहेभियरलाई एक्सप्लेन गर्नको लागि वेभ मोडल अफ इलेक्ट्रोन हुनैपर्छ क्या भनेपछि त इलेक्ट्रोनलाई जुन हामीले डट पार्टिकल भनेर भन्थ्यौँ त्यो इलेक्ट्रोन त डट पार्टिकल त होइन रहेछ त्यो त लाइट जस्तो वेभ पो रहेछ भने चाहिँ हाउ क्यान समथिङ हेभ द्याट डुअल नेचर होइन भनेपछि त हाम्रो इलेक्ट्रोन मोडलले जे चाहिँ कुराहरू एक्सप्लेन भएको थियो त्यो मोडल त आफैमा त फेक जस्तो पनि त देखियो नि त किनभने सर्टेन कन्टेक्स्टमा मात्रै त्यो मोडल राइट भयो अर्को कन्टेक्स्टमा त्यो मोडलले त एक्सप्लेन गर्न सकेन सो हामीले चाहिँ यसलाई फिजिक्सले कन्स्ट्रक्ट गरेको रियालिटीलाई मोडल डिपेन्डेन्ट रियलिजम भन्छौँ क्या सो एज लङ एज आवर मोडल्स प्रेडिक्ट द फ्युचर and as long as there is evidence that whatever the prediction is of the theory that is true we should not have any problem with the model so like your higher dimensions bhaneko chai it has to be a mathematical construct okay so अहिलेसम्म त्यसलाई चाहिँ रियालिटीमा or objectively practical sense मा चाहिँ कसैले स्पेकुलेट चाहिँ गरेको छैन गर्न सकेको छैन अब हायर डाइमेन्सन्स जस्तो अब खालि हामी चाहिँ क्लासिकल न्युटनियन युनिभर्सको क्रिएचर हो हाम्रो इन्ट्युसनले भ्याउँदैन भनेरै हायर डाइमेन्सन छ कि छैन भन्ने कुरामा अनसेटल्ड हुनुभन्दा चाहिँ एक्चुअली चाहिँ एक्जिस्ट गर्छ कि गर्दैन त हायर डाइमेन्सन भनेर पनि एक्सपेरिमेन्टहरू भएको छ अनि देयर आर इक्जाम्पल्स वेयर वी काइन्ड अफ नो द्याट देयर आर हायर डाइमेन्सन्स अल्सो लाइक फर इक्जाम्पल एलएचसीमा जुन लार्ज हेड्रोजन कोलाइडर फ्रान्स र स्विजरल्यान्डको त्यो बोर्डरमा जुन बनेको छ पार्टिकल कोलाइडर त्यसले चाहिँ त्यही एक्स्ट्रा डाइमेन्सन्सहरूकै इभिडेन्सेसहरू प्रुभ गर्नलाई कन्स्ट्रक्ट गरेको हो त्यो सो अबको नेक्स्ट 10-15 इयर्समा चाहिँ त्यसले नै हामीलाई इभिडेन्स दिन्छ कि हायर डाइमेन्सन एक्जिस्ट गर्छ कि गर्दैन भनेर बट देयर आर अदर इक्जाम्पल्स अल्सो जसले चाहिँ हायर डाइमेन्सन हुन्छ भनेर एज अ रियालिटी नट जस्ट अ कन्स्ट्रक्ट नट जस्ट अ म्याथमेटिकल कन्स्ट्रक्ट बट एज अ रियालिटी पनि हुन्छ भनेर चाहिँ जस्तो मैले जानेसम्म चाहिँ एउटा हल इफेक्ट क्वान्टम हल इफेक्ट भन्ने एक्सपेरिमेन्टले हायर डाइमेन्सनलाई इन्डिकेट गरेको छ सो यो हामीले जब वी टक अबाउट लाइक 10 years from now 15 years from now यस्तो हुनसक्छ उस्तो हुनसक्छ पोसिबिलिटिजहरू
यसले मलाई क्वेसन एउटा के रेज गर्छ भने टेक्नोलोजीको फ्युचर के हो त भन्ने कुरा कि किनभने अहिले हेर्दाखेरि हामीहरू टेक्नोलोजिकल एडभान्समेन्टको पिनिकलमा छौँ योभन्दा अगाडि केही हुनै सक्दैन जस्तो लाग्छ नि त हामीलाई बट देन 10 years अगाडि पनि त्यस्तै लागेको थियो 15 years अगाडि पनि त्यस्तो लागेको थियो 20 years अगाडि पनि त्यस्तो लागेको थियो हामीलाई जहिले पनि लाइक जुन बेला इन्टरनेट जुन बेला कम्प्युटर्स बनेको थियो त्यतिखेर योभन्दा बेटर केही पनि हुन सक्दैन जस्तो लागेको थियो होइन जब कि 128 MB ऱ्याम हुने बेलामा बट देन त्योभन्दा अर्को डेकेडमा स्मार्टफोन्स आयो एन्ड इट लाइक कम्प्लिटली चेन्ज एभ्रिथिङ अहिले आएर कम्प्लिटली समथिङ एल्स आउँछ जुन स्मार्टफोन्सकै कुरा गर्ने हो भने नेक्स्ट लेभलमा पुगिसक्यो होइन अहिले एन्ड अहिलेको डेकेडको बिगेस्ट थिङ मलाई जहाँसम्म लाग्छ इट्स च्याट जिपिटी जसले पनि मान्छेहरूले लाइक दिस इज समथिङ जबसम्म मलाई चाहिँ कस्तो लाग्छ भनेपछि कुनै पनि टेक्नोलोजिकल एडभान्समेन्टलाई एडभान्स त्यो बेलासम्म भन्न सकिँदैन जबसम्म चाहिँ एउटा नट जस्ट साइन्टिस्ट एन्ड स्पेसलिस्ट बट देन लाइक एभरेज पर्सनले युटिलाइज गर्न नसकेसम्म र एभरेज पर्सनले त्यसको इम्पोर्टेन्स त्यसको भ्याल्यू पर्सिभ गर्न नसकेसम्म चाहिँ इट्स नट अ ह्युज शिफ्ट जस्तो लाग्छ मलाई एन्ड देन त्यो एक्ज्याक्टली गरेको भने यो डेकेडमा आएर चाहिँ च्याट जिपिटीले हो सो त्यो पनि च्याट जिपिटी पनि इट्स जस्ट एउटा त नट एन एन्ड बट इट्स जस्ट एउटा भेरिएबल देखाएको मात्र हो नि त पोसिबिलिटिजको भनेपछि त नेक्स्ट प्याराडाइम सिफ्ट कहाँ हुँदैछ वेयर डु यु सी दिस अल चेन्जिङ म पनि यो कुरा सोचेर एकदम आफै सरप्राइज हुने गर्छु कि आजभन्दा जस्तो अब कन्टेन्ट जेनेरेसनको इन्डस्ट्री कहाँबाट कहाँ पुग्यो क्या यो 2 yearsमा क्या सो लाइक आजभन्दा 10 years 20 years अगाडि जुन यो पेन्टिङ इन्डस्ट्री थियो होइन अहिले जुन यो फोटोसपहरू आएपछि त्यो इन्डस्ट्री नै कोल्याप्स भयो नि त नयाँ डाइमेन्सनमा गयो नि त त्यो इन्डस्ट्री नै होइन त्यस्तै गरेर चाहिँ अब अहिले कन्टेन्ट जेनेरेसनको कुराले यो 2 yearsमा धेरै नै च्यालेन्जेसहरू अगाडि आइसकेको छ र टेक्नोलोजी भनेको द पर्पज अफ टेक्नोलोजी इज टु एक्चुअली मेक द ह्युमन लाइफ मोर कन्भिनियन्ट होइन र आई क्यान ओन्ली इमेजिन कि अब यो के हुनेवाला छ र यसले कुन हदसम्म लिएर जान सक्छ हुनसक्छ मेबी फ्युचरमा हामीले चाहिँ आफ्नै कस्टमाइज रोबोट हुन्छ जुन चाहिँ एउटा मेन्टर जस्तो हुन्छ नि लाइक हामीलाई एउटा पर्सनल्ली पनि गुगलले त हामीलाई एउटा स्पेसिफिक इन्स्टेन्सको कुराहरू मात्रै प्रोभाइड गर्थ्यो भने कस्टमाइज्ड क्या हाम्रो इन्ट्रेस्ट अनुसार हाम्रो सबै कुरा प्यासन अनुसार सबै कुरा बुझेर चाहिँ हामीलाई कस्टमाइज इनपुट दिन सक्ने या सो च्याट जिपिटी पनि काइन्ड अफ लाइक त्यही त हो नि हाइली कस्टमाइज्ड आन्सरहरू खोज्छ रादर देन लाइक हुन्छ सर्चिङ फर आन्सर्स त्यसले दिन्छ एन्ड देन यो डेभलपमेन्ट अफ एआई इन दिस फर्म प्लस फिजिकल टेक के फर इक्जाम्पल न्युरालिङ्क होइन सो यो दुइटा कम्बिनेसन यसो हेर्दाखेरि चाहिँ इट सिम्स लाइक ह्युमन्स टर्निङ इन्टु सम फर्म अफ साइबोर्ग्स इज इनएभिटेबल राइट सो एन्ड अर्को भनेको चाहिँ रिजेनेरेसन अफ ह्युमन्सको कुराहरू आउँछ वेयर बाई लाइक ब्रिङिङ पिपल ब्याक फ्रम द डेड अस्ति मात्रै त्यो विजय साईले पनि के केमिकल बनाएको छ ब्रिङिङ पिपल ब्याक फ्रम डेडवाला बट देन एक्चुली द्याट इज समथिङ साइन्सले त कन्सिडर गरेर आएको छ देयर आर पिपल इन क्रायो चेम्बरमा स्टोर गरेर आएको छ वेयर बाई लाइक अहिले छैन होला मान्छेलाई ब्रिङ ब्याक फ्रम डेडको टेक्नोलोजी तर मेबी 100 years डाउन द लाइन 200 years डाउन द लाइन त्यो आउँछ होला एन्ड देन दोज ह्युमन्सलाई चाहिँ फेरि ल्याउन सकिन्छ भन्ने काइन्ड अफ कन्सेप्टहरू छ सो यो रेलमा चाहिँ वेयर इज दिस गोइङ यो चाहिँ अघि जस्तो हामीले स्टार्टिङमा डिस्कसन गरेका थियौँ कि लाइक यो फ्री विलकै कुराहरू आउँछ क्या कन्सियसनेसकै कुराहरू आउँछ क्या सो इज द्याट कम्प्युटेबल अर नट अब रोजर पेनरोजले भने जस्तो चाहिँ इफ इट इज नन कम्प्युटेबल देन ह्युमन बिङ्स विल अलवेज बी स्पेसल तर तपाईँले मेजोरिटी अफ द रिसर्च हेर्नुभयो भने न्युरो साइन्समा most of the neuroscientists believe that there is no free will, there is no role of consciousness. So if that is true, then it means that like तपाईले आफ्नो डिजिटल भर्सन पनि बनाउन सक्नुहुन्छ क्या एन्ड विच विल नट बी अ रेप्लिका अफ यु विच विल एक्चुअली बी यु के एन्ड at the same time that is very scary and that's very interesting as well. Isn't this like the Elon Musk theory of are we living in a simulation kind of, and like not just Elon Musk theory and scientists theory ho yo ta so त्यही कुरा हैन त यो त holographic principle भयो हैन या साइन्समा holographic principle को त्यस्तो अब भनौँ न लाइक एक्सपेरिमेन्टली भेरिफाएबल त्यो त छैन प्रुफ त छैन तर फर द सेक अफ एउटा थ्योरीकै रूपमा मात्रै छ तर मलाई चाहिँ यो हामी जुन ह्युमन स्पेसल छौँ भन्ने हामी फिलिङ गर्छौँ नि त होइन लाइक वी आर स्पेसल क्या अफकोर्स वी आर स्पेसल तर लाइक हामी आफै कति भर्नरेबल छौँ क्या यो कुराहरू देख्दाखेरि कि हामी पनि रिप्लेस हुन सक्छौँ क्या एउटा एआईले हामीलाई रिप्लेस गरिदिन सक्छ अनि द्याट विल नट बी अ रेप्लिका अफ मी बट द्याट विल एक्चुअली बी मी भन्ने चाहिँ आई जस्ट क्यानट वेट टु एक्चुली टेस्ट द्याट क्या अनि म यो इमेजिन गर्छु कि हामी फ्युचरमा
जति फ्युचरमा हामी जन्मिन्छौँ हामी त्यति प्रिभिलेज हुन्छौँ क्या आजभन्दा 100 इयर्स अगाडि वर्ल्डको सबभन्दा रिचेस्ट मान्छेले यतिको टेक्नोलोजीलाई कम्प्युटर फिल्म हेर्न मन लाग्थ्यो होला फ्यान्सिएस्ट इमेजिनेसनमा क्या लेट्स जसरी हामी अहिले फ्युचरको बारेमा सोचिरहेछौँ उसले त जस्तै रिचेस्ट भए पनि त्यो पोसिबल थिएन नि त उसको लागि तर आज हाम्रो लागि टेलिकम्युनिकेसन डिभाइसेसहरू कोहीसँग बोल्न मन लाग्थ्यो होला उसलाई वर्ल्डको सबै रिचेस्ट खन्याउँदाखेरि पनि उसले गर्न नसक्ने कुराहरू आज वी जस्ट टेक इट फर ग्रान्टेड क्या भन्छ अब यो दिस इज जस्ट गेटिङ स्टार्टेड फ्युचरमा अबको 100 इयर्समा 200 इयर्समा टाइम ट्राभल पनि पोसिबल होला फ्युचरमा मान्छेहरू गइरहेको होला ट्रेन चढेर टाइम ट्राभल डु यु थिङ्क इट वुड एक्चुअली बी पोसिबल अहिले आई मिन लाइक इन टर्म्स अफ प्रोबेबिलिटी नै हेर्दाखेरि चाहिँ फिजिक्सकै लज वाइज हेर्दाखेरि चाहिँ डु यु थिङ्क इट वुड बी एभर पोसिबल या अफकोर्स इट इज पोसिबल किनभने अहिले पनि त टाइम ट्राभलको इभिडेन्स त छ नि त जस्तो एटमिक क्लक्सहरूले गरेर देखाएको छ स्पेसमा लगेर या सो एटमिक क्लक्स आर भेरी भेरी एक्युरेट बिकज दे एक्चुली डिपेन्ड अपन द भाइब्रेसनल लाइक प्याटर्न अफ मोलिक्युल्स विच इज सो एक्युरेट स्पेसली हाइड्रोजन एटमकोमा गरेको थियो त्यो होइन अनि त्यो यदि त्यो प्रुभन नै कुरा हो क्या टाइम ट्राभल टाइम डाइलेसन सो टाइम ट्राभल भन्दा टाइम डाइलेसनमै बेस्ट कुरा हो सो फ्युचरमा जब यो कुराहरू चाहिँ टेक्नोलोजीमा जान्छ ह्युमन टेक्नोलोजीमा जान्छ यो कुराहरू कति इन्ट्रेस्टिङ हुन्छ होला क्या त्यो टाइम जो हामी फ्युचरमा जाने ट्रेन चढेर जान सक्छौँ क्या जस्तो अर्थलाई 1 सेकेन्डमा आई थिङ्क 7 राउन्ड्स गर्ने इक्विभ्यालेन्ट स्पिड भएको ट्रेन हामीसँग भयो भने द्याट एप्रोक्सिमेट्स टु द स्पिड अफ लाइट के maybe 98-99% of the speed of light and we will actually be able to like travel 100 years back in future. Now time भनेको त unidirectional मात्रै हुन्छ भनेर भन्छ नि त do you think like we can go back in time with this time machine? Yeah, there are paradoxes, grandfather paradoxes as well, but like I said earlier, from paradoxes to paradigms, so maybe new understandings will come up and those will just resolve those paradoxes beautifully. And then all of a sudden we will have a realization that okay, we can actually travel back in time without actually violating causality. Because one of the major reason why we cannot travel back in time is because of the possibility of the violation of the principle of causality. Like what if you kill your father or yourself in the past? So this was the future नै चेन्ज हुने प्रेजेन्ट नै चेन्ज हुने past मा अल्टर गर्यो भने चाहिँ बट त्यो चाहिँ कुन कोहेरेन्ट अन्डरस्ट्यान्डिङले चाहिँ त्यो पोसिबल होला भन्ने चाहिँ वी डु नट नो द्याट एज अफ नाउ सो अहिलेको करेन्ट अन्डरस्ट्यान्डिङमा चाहिँ जस्तो ल अफ कौजालिटी इज a universal phenomenon, so it has to be preserved whatever the circumstances. So if that is true, then we cannot travel back in time because that would violate the principle of causality. So but traveling back in future is possible. अनि अब त्यो फ्युचर चाहिँ कहाँ हुन्छ त कहाँ एक्जिस्ट गर्छ कुन चाहिँ स्पेस टाइममा एक्जिस्ट गर्छ त कि त्यो यही नै वर्ल्ड हुन्छ कि डिफ्रेन्ट वर्ल्ड हुन्छ होला किनभने त टाइम ट्राभल त एक्चुअली पोसिबल छ गरेको छ प्रुभन कुरा हो होइन त यसलाई चाहिँ हामीले स्केलमा गर्न सकेका छैन द्याट्स अ डिफ्रेन्ट थिङ बट तर हाम्रो टेक्नोलोजिकल एडभान्स पनि हुँदै गइसकेपछि त द्याट इज एक्चुअली पोसिबल सो म्याथमेटिकली प्रुभन हो अहिलेसम्म या म्याथमेटिकली होइन फिजिकली प्रुभन एटमिक क्लक्सले प्रुभ नै गरे हो टाइम ट्राभललाई सो टेल मी अबाउट युर रिसर्च युर रेडशिफ्ट भनेको व्हाट इज दैट Yeah, so I'm also like doing some side research with my professor who is actually a professor of physics in University of Zacatecas. And हाम्रो रिसर्च चाहिँ के हो भन्दाखेरि जस्तो युनिभर्समा चाहिँ 1933 मा चाहिँ यो हबल डिस्कभरी भएको थियो कि युनिभर्स इज एक्चुअली एक्सपान्डिङ भनेर तर तपाईँले इफ यु लुक क्लोजली इन्टु इट हबलले चाहिँ युनिभर्स एक्सपान्डिङ भनेर भन्दा पनि उसले चाहिँ रेडशिफ्ट पत्ता लगाएको हो क्या ओके सो उसको फेमस इक्वेसन छ B = h0 times r होइन द रिसेसनल भेलोसिटिज अफ द ग्यालेक्सी इज एक्चुली प्रपोर्सनल टु द डिस्टेन्स भनेर चाहिँ हबल ल भन्छ त्यसलाई अनि अब त्यहाँबाट चाहिँ हामीलाई थाहा भयो कि युनिभर्स एक्चुअली एक्सपान्ड भइरहेछ भनेर अनि 1998 मा एक्सपेरिमेन्ट गरेर के पत्ता लाग्यो भन्दाखेरि त्यो रेट अफ एक्सपान्सन पनि अझै बढिरहेछ भनेर पनि थाहा भयो होइन सो हाम्रो चाहिँ रिसर्च कस्तो हो भन्दाखेरि इट्स अ भेरी क्लासिकल रिसर्च क्या हुन त अब अलिकति फिजिक्स भन्नेबित्तिकै क्वान्टम फिल्ड थ्योरी गर्न एकदम मजा लाग्छ होइन तर फन्डामेन्टल्ली चाहिँ हाम्रो रिसर्च चाहिँ क्लासिकल डोमेनमा पर्छ यसमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ गरेका छौँ भन्दाखेरि जस्तो फोटोन्स इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्स एउटा पोइन्ट इन स्पेसदेखि अर्को पोइन्ट इन स्पेसमा ट्राभल गर्दाखेरि एनर्जी लस गर्दैन भन्छ क्या द्याट इज द स्ट्यान्डर्ड अन्डरस्ट्यान्डिङ ओके तर हामीले चाहिँ लाइक फोटोन्स क्यान एक्चुअली इन्टरेक्ट विथ अदर पार्टिकल्स इन द medium and it can actually lose energy and the loss of the energy is what can be discovered from the redshift. So redshift पत्ता लागेको हो अनि that was a paradox किनभने redshift नहुनु पर्ने हो नि त अनि redshift पत्ता लाग्यो त्यो how can we explain that भन्ने कुरामा चाहिँ okay so it is because the universe is expanding so the expansion of the universe was the explanation of the redshift. There are several contributing factors for redshift not just the expansion of the universe that is the cosmological redshift भयो अरू पनि
रेड सिफ्टको रिजन्सहरू हुन्छ तर रेड सिफ्ट भनेको चाहिँ उसले पत्ता लगाएको चाहिँ रेड सिफ्ट हो विच इज एक्चुअली द सिफ्ट अफ द इलेक्ट्रोमेग्नेटिक रेडिएसन टुवार्ड्स द रेड स्ट्रेच हुन्छ क्या ओके अनि त्यो कसरी भयो भन्दाखेरि युनिभर्स एक्सपान्ड भएर चाहिँ स्ट्रेच भएको हो भन्यो होइन स्ट्रेच हुनु भनेको चाहिँ वेभलेन्थ बढ्नु हो वेभलेन्थ बढ्नु भनेको फ्रिक्वेन्सी घट्नु हो अनि एकर्डिङ टु क्वान्टम थ्योरी फ्रिक्वेन्सी घट्नु भनेको एनर्जी घट्नु हो सो त्यो एक्चुअली भएको चाहिँ एनर्जी घट्या हो तर इट इज नट बिकज अफ द एक्सपान्सन अफ द युनिभर्स बट इट इज बिकज अफ द एक्चुअल इन्टरेक्सन अफ द फोटन्स विथ द मिडियम प्रेजेन्ट इन द इन्टरस्टेलर स्पेस भनेर चाहिँ त्यो रिसर्च हामीले गरे हो र यसको चाहिँ एप्लिकेसन्सको कुरा गर्ने हो भने चाहिँ देयर आर सर्टेन प्याराडक्सेस इन करेन्ट एस्ट्रोफिजिक्स के लाइक फर इक्जाम्पल यु क्यान टेक कोरोनल हिटिङ प्रब्लम सनको एउटा सन इज द सोर्स अफ हिट एन्ड लाइट राइट सनको सर्फेसको टेम्परेचर आई थिङ्क एभ्रिबडी नोज द्याट इज 6000 केल्भिन तर त्योभन्दा धेरै टाढाको डिस्टेन्समा त्यहाँको टेम्परेचर 6000 भन्दा बढी हुनुपर्ने हो कि कम हुनुपर्ने हो डेफिनेटली किनभने द्याट इज भेरी फार फ्रम द सोर्स तर द्याट्स द प्रब्लम क्या द्याट इज 8 मिलियन झन् बढी छ सो द्याट इज अ प्याराडक्स एन्ड द करेन्ट एस्ट्रोफिजिक्स क्यानट एक्सप्लेन पर भनेपछि कति टाढा कुरा गरेर हामीले कति टाढा त्यो चाहिँ आउटर कोरोना र इनर कोरोना भन्छ होइन सो इट हेज टु बी लाइक 100,000 सो जस्तो कि सन र अर्थको डिस्टेन्स भयो नि त त्योभन्दा पनि वे बाहिरको कुरा गरेर छौँ हामी यो सन र अर्थको भन्दा त कम हो 93 मिलियन हो नि है सन र अर्थको डिस्टेन्स या सो त्यत्रो टाढा त होइन तर द्याट इज अफकोर्स सिग्निफिकेन्टली टाढा त भइहाल्यो नि किनभने कुनै पनि पोइन्ट सोर्सको नजिकमा छ भने त त्यसको टेम्परेचर हाई हुन्छ टाढा भएपछि कम हुन्छ तर बढ्ने भयो एउटा सर्टन डिस्टेन्ससम्म चाहिँ बढ्ने भयो अझै सर्टेन डिस्टेन्स किन अर्थसम्म आउँदाखेरि त डिक्रिज भइसक्यो होइन डेफिनेटली होइन सो इट हेज नथिङ टु डु विथ अर्थ सन यहाँ राख्नुहोस् नट जस्ट सन जस्ट एउटा कुनै सोर्स कन्सिडर गर्नुहोस् अनि त्यो एउटा पोइन्ट विच इज क्लोजर टु द सोर्स इज लोवर टेम्परेचर देन द पोइन्ट विच इज एक्चुअली फार्दर फ्रम द सोर्स क्या इजन द्याट अ प्याराडक्स एन्ड द प्रब्लम इज द करेन्ट एस्ट्रोफिजिक्स क्यानट एक्सप्लेन द्याट के एन्ड नट जस्ट दिस देयर आर अदर लाइक प्याराडक्सेस एज वेल विच इज द लिम्ब सिफ्ट जुनमा चाहिँ रेडिएसन्सहरू रेड सिफ्टेड भएको छ क्या अनि द करेन्ट एस्ट्रोफिजिक्स क्यानट एक्सप्लेन द्याट के यो चाहिँ सबै सोलर रिजनमा भएको कुरा हो क्या भनेको हामीले सोलर सिस्टमको रिचमा भएको कुरा हो अनि लाइक इन्ट्रेस्टिङली द थ्योरी द्याट वी आर कमिङ अप विथ इट क्यान एक्चुअली एक्सप्लेन द्याट ओके अनि इट डिपेन्ड्स अपन द डेन्सिटी अफ द रिजन एन्ड द स्क्वायर अफ द डिस्टेन्स अफ द पाथ अफ ट्राभल अफ द रेडिएसन सो दिस इज बट द रिसर्च द्याट वी आर डुइङ इज भेरी नन स्ट्यान्डर्ड बिकज इट क्यान एक्चुअली च्यालेन्ज एभ्रिथिङ एन्ड आई एम नट सेइङ वी आर राइट वी आर जस्ट एक्सप्लोरिङ द ब्युटी अफ म्याथमेटिक्स सो अहिले पनि इट्स स्टिल अन्डर प्रोग्रेस कम्प्लिट भएको छैन ओके सो हाउ डु यु कम टु अ कन्क्लुजन कि यो थ्योरी चाहिँ राइट हो भनेर चाहिँ त्यसको प्रोसेस स्ट्यान्डर्ड प्रोसिजर चाहिँ के हो एभिडेन्सेस नो बट लाइक यु क्यान प्रेजेन्ट एभिडेन्सेस तर त्यसलाई भेरिफाई गर्नु चाहिँ कसले त सुन्नुहोस् अब यसमा चाहिँ के छ भन्दाखेरि थ्योरिटिकल फिजिक्सको कुरा गर्ने हो भने every day there are like hundreds of paper in theoretical physics which are so elegant which are so true in their own beautiful mathematical realm, but maybe when it comes to the actual reality and when it comes to actual like going through the experimentation all, maybe they won't be able to go through that experimentation process. So even when a theory is elegant enough mathematically, maybe it is not true, and the only way to know that is to do experiment and to try to test them. So if my theory turns out to be wrong, that's wrong. So आफूले त प्रुभ गर्यो लेट्स से हैन साइन्टिफिक कम्युनिटीले त्यसलाई टेस्ट पनि गर्छ होला गर्छ सो साइन्टिफिक कम्युनिटी भनेपछि हु एक्ज्याक्टली कसले गर्छ अनि यस्तो हुन्छ त्यसमा त अब रिभ्यू प्रोसेस हुन्छ हैन या पियर रिभ्यू प्रोसेस हुन्छ अब त्यसलाई थ्योरिटिकल फिजिक्सको रिसर्चलाई थ्योरिटिकल फिजिक्सकै एप्रोचबाट रिभ्यू गरिन्छ अनि इट इज अप टु द एक्सपेरिमेन्टालिस्ट इफ दे वान्ट टु डु द्याट अर नट भनेर लाइक इट्स नट द कम्युनिटी अफ फल्क्स कि लाइक जसले चाहिँ अब यो गर्ने भनेर त्यस्तो चाहिँ डिसाइड हुने होइन लाइक इफ दिस इज एन इन्ट्रेस्टिङ एरिया अफ रिसर्च पिपल विल डेफिनेटली क्याच अप जस्तो इक्जाम्पलको लागि जुन यो न्युट्रिनो भन्ने छ नि पार्टिकल न्युट्रिनो भन्ने अहिले पार्टिकल छ क्या एउटा विच इज सो कमन इन आवर डे टु डे अन्डरस्ट्यान्डिङ तर त्यो न्युट्रिनो भन्ने पार्टिकल चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ एकजना आई थिङ्क द्याट हेज टु बी पाउली भन्ने एकजना फिजिसिस्टले चाहिँ इन अर्डर टु एक्सप्लेन द कन्जर्भेसन अफ एनर्जी he came up with the idea of neutrino, okay? But at that time, nobody knew what neutrino is. And that was rejected. That paper was rejected, okay? But later on, they came to the conclusion that they need a particle like that because otherwise the conservation of energy would be violated. And we know for sure that there is something called the conservation of energy.
एन्ड सिन्स देयर हेज टु बी कन्जर्भेसन अफ एनर्जी देयर हेज टु बी न्युट्रिनो अनि त्यसरी फ्युचरमा पनि गएर त्यो पहिला भएको पेपरहरूलाई चाहिँ हेरेर चाहिँ यो चाहिँ यहाँनिर कोइन भएको रहेछ भनेर दे जस्ट हुन्छ नि त्यसलाई रिजुभिनेट गरिरहेको हुन्छ क्या सो त्यस्तो पनि हुन्छ सो थ्योरिटिकल फिजिक्समा को आफ्नै राइटमा म्याथमेटिकल रेलममा कुनै थ्योरी राइट हुनसक्छ तर मेबी द्याट डजन्ट एक्चुली पास द एक्सपेरिमेन्ट अर मेबी इट एक्चुली डिपेन्ड्स अपन कुन एरिया अफ रिसर्च चाहिँ इन्ट्रेस्टिङ हुँदै जान्छ क्या जस्तो लाइक यो सेकेन्ड वर्ल्ड वारको टाइममा एटमिक फिजिक्समा धेरै प्रगति भएको थियो क्या किन भन्दाखेरि बम बनाइरहेको थियो होइन सो त्यति बेलाको कम्प्लिटली फिजिक्सको रिसर्च भनेको एटमिक फिजिक्समा सेन्टर्ड थियो क्या सो युज केसको बेसिसमा चाहिँ मोर वर्क हुने भयो त्यहाँतिर एक्ज्याक्टली या वी आर अल्सो बायस साइन्टिस्ट आर अल्सो बायस द एरिया अफ इन्ट्रेस्ट इट सेल्फ इज नट इन देयर कन्ट्रोल कि यो कस्तो हुन्छ के हुन्छ भनेर सिनारियो त सिनारियोले डिपेन्ड ड्राइभ गर्ने हो क्या इनोभेसन सो कस्तो सिनारियो छ त्यही अनुसार त्यही प्रकारको रिसर्च त्यही प्रकारको इनोभेसन्सहरू अगाडि बढ्दै जाने हो सो वान अफ द कन्फ्युजिङ थिङ्स that exist around science is this realm of astrology or astronomy. Man's confused huncha. Yeah. So one is an actual science. Yep. Arko bhaneko it's pseudoscience. Yeah. So astrology lai pani tara people put it out as real science nai bhanera ni ta. Yeah. And sadly in media dekhi liera everywhere, even like not just media tara even influential people haru, entertainers haru, they kind of promote that somewhere close to the vicinity of the realm of spirituality parna jancha. So astrology lai चाहिँ how do you look at it? एस्ट्रोलोजी इज अ pseudoscience त्यसमा कुनै डाउटै छैन होइन अब लाइक pseudoscience इन वाट सेन्स भन्ने कुरामा चाहिँ लाइक पोजिसन अफ स्टार्स अथवा कन्स्टिलेसन इट हेज नथिङ टु डु विथ द डेस्टिनी अफ द पिपल क्या वी आर सो इन्सिग्निफिकेन्ट क्रिएचर्स कि युनिभर्सको इभोल्युसन हुँदाखेरि अथवा स्टार्सको फर्मेसन हुँदाखेरि जसको रेलिक चाहिँ 4 बिलियन इयर्स अगाडिसम्म ट्र्याक गर्न सकिन्छ क्या टाइममा अनि हामी ह्युमेनिटी भनेको त इट्स अ भेरी न्यू थिङ क्या इफ यु लुक एट द्याट टाइम स्केल सो हाम्रो कुनै कजल कनेक्सनै छैन क्या त्यसमा अनि इट इज नट कि लाइक त्यो ग्राभिटेसनल अघि तपाईँले जुन भन्नुभएको थियो तपाईँ र मेरो बिचको फोर्स अफ ग्राभिटीको कुरा गर्नुभएको थियो टेक्निकली द्याट इज नट जिरो बट द्याट डजन्ट मिन कि इट विल बी देयर लाइक एउटा यस्तो हुन्छ क्या क्वान्टममा चाहिँ एउटा क्वान्टम डिकोहेरेन्स भन्ने पनि फेनोमेनन हुन्छ क्या विच नो बडी अफ दिज सद्गुरु लाइक्स टक अबाउट के किन भन्दाखेरि क्वान्टम डिकोहेरेन्सले चाहिँ के गर्छ भन्दाखेरि या देयर क्यान बी सम एनर्जी भयो भने एउटा स्टेटबाट अर्को स्टेटमा एउटा सिस्टम चाहिँ एउटा क्वान्टम सिस्टम चाहिँ एउटा स्टेट इनिसियल स्टेटबाट फाइनल स्टेटमा जान सक्छ त्यसलाई चाहिँ फर्मी गोल्डन रुल भनेर डिस्क्राइब गरिन्छ क्या सो एउटा क्वान्टम सिस्टम एउटा स्टेट ए छ भने स्टेट बीमा जानको लागि त्यसलाई सर्टेन एनर्जी चाहियो होइन तर त्यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ एनर्जी टाइम अनसर्टेन्टी भन्ने प्रिन्सिपल छ क्या फेरि ओके एनर्जी टाइम अनसर्टेन्टीले चाहिँ के गर्छ भन्दाखेरि जति धेरै एनर्जी भयो टाइम त्यति कम हुन्छ त्यो सिस्टमसँग त्यो एनर्जीमा बस्नको लागि ओके र एनर्जी जति कम भयो टाइम त्यति धेरै हुन्छ सो व्हाट डु मिन लाइक टाइम थोरै हुन्छ भन्नाले त्यो स्टेट चेन्ज हुन्छ टाइमको कुरा चाहिँ कसरी आउँछ भन्दाखेरि द्याट एनर्जी डज नट लिभ लङ एनफ टु मेक एनी सिग्निफिकेन्ट इम्प्याक्ट त्यो एनर्जी के हुन्छ त नि डिकोहिर भएर जान्छ बिकज द्याट एनर्जी इज नट सफिसियन्ट एनफ to actually make a transition from the initial to the final state because of the uncertainty principle. So decoherence को phenomenon quantum physics मा हुन्छ क्या सो सबैले भन्छ ल क्वान्टममा त जे पनि पोसिबल छ क्वान्टम भन्ने बित्तिकै त जे पनि पोसिबल एउटा स्टेट छ भने त लाइक सुपरपोजिसन अफ स्टेटमा हुनसक्छ भनेर पनि भनियो होइन तर त्यो स्टेटमा बस्ने प्रोबाबिलिटी ट्रान्जिसन चाहिँ कति छ त प्रोबाबिलिटी एम्प्लिट्युड कति छ त भनेर पनि एकचोटि क्यालकुलेट गरेर हेर्नु पऱ्यो त्यसमा चाहिँ के छ भन्दाखेरि यति सर्टर टाइम पिरियड हुन्छ त्यो प्ल्याङ्क्स टाइम भन्दा पनि सर्ट हुन्छ क्या अनि त्यसले कुनै मिनिङफुल इम्प्याक्ट बनाउनै सक्दैन क्या इभन फिजिक्सको कन्फ्युजन ल्याउँछ भने फिजिक्सबाटै त्यसलाई देखाइदिन खोजेको हो क्या मैले चाहिँ कि त्यो कुरा इलोजिकल हो भनेर अदरवाइज उनीहरूले भनेको एनर्जीले त्यस्तो इम्प्याक्ट पार्ने भन्ने कुरा हुँदैन इभन हुन्छ भने पनि त्यो फिजिकल्ली इम्पोसिबल कुरा हो क्या सो जसरी अब अहिले यो एस्ट्रोलोजीहरू स्टिल पपुलर छ अब आई अन्डरस्ट्यान्ड पहिलाको जमानामा त यो कुराहरू हुन्थ्यो होइन तर अहिले पनि दे आर टेकिङ काइन्ड अफ लाइक एउटा असिस्टेन्स अफ रिजनिङ पनि या लजिकल रिजनिङ पनि कुराहरू गर्छ या पोसिबिलिटिजको कुराहरू पनि गर्छ एन्ड विथ टाइम त्यो पनि इभल्भ भएर आएको छ जस्तो लाग्छ कि विथ जस्तो काइन्ड अफ टफ क्वेसन्स आयो जस्तो काइन्ड अफ डाउटहरू आयो त्यसलाई एड्रेस गर्ने हिसाबले
सो डु यु थिङ्क यो कहिले एन्ड हुन्छ यसको कि यो जहिले पनि एड्याप्ट हुँदै हुँदै मोर एन्ड मोर रिजनिङको फर्ममा चाहिँ कन्टिन्यू नै भएर जान्छ? अब त्यो चाहिँ आई मस्ट नट प्रिटेन्ड टु नो एक्ज्याक्टली होइन, तर आई थिङ्क कि मान्छे जति एजुकेटेड हुन्छ, जति नलेजेबल हुन्छ, त्यति यो कुरा चाहिँ घट्दै जान्छ जस्तो लाग्छ मलाई. तर वी नेभर नो, लाइक हुनसक्छ नयाँ फर्ममा इभल्भ पनि हुनसक्छ होइन. तपाईँले बाइ द वे यही कुरासँग रिलेट गर्न मन लाग्यो मलाई, त्यो द 100 भन्ने सिरिज हेर्नु भएको छ? छैन. सो त्यसमा चाहिँ त्यस्तै कुराहरू देखाएको छ क्या, लाइक डिफ्रेन्ट टाइम फ्रेमको इभोल्युसन भएको डिफ्रेन्ट ह्युमन यो सिभिलाइजेसन्सहरूको भेट हुन्छ क्या. अब त्यो जो प्रिमिटिभ सिभिलाइजेसन छ उसले चाहिँ खालि गडको कुरा गर्छ होइन, राज्य, किङडम, माई पिपल भन्छ, फेथको कुरा गर्छ होइन. जो एडभान्स छ उसले ट्रान्सेन्डेन्सको कुरा गर्छ क्या. अनि दे डु नट ह्याभ टाइम फर दोज सिट थिङ्स क्या. अनि लाइक उनीहरू मिलेर बस्नुपर्ने हुन्छ क्या एउटा सोसाइटीमा. अनि द्याट्स भेरी इन्ट्रेस्टिङ एन्ड द्याट विल गिभ सम पर्सपेक्टिभ टु अन्डरस्ट्यान्ड द डिफ्रेन्सेस अफ वाट रियली म्याटर्स फर अ गिभन सिभिलाइजेसन क्या. अब त्यो प्रिमिटिभ सिभिलाइजेसनमा भएकोलाई खालि किङडम, मान्छे यस्तो मात्रै मतलब हुन्छ क्या. रिलिजन, गड, फाइट गर्ने नचाहिने कुरामा, सानो कुरामा, फुडको कुरामा. अनि ट्रान्सेन्डेन्समा पुगेको सिभिलाइजेसनको चाहिँ अर्कै प्रायोरिटी छ क्या, उसको मिनिङ, भ्यालु यस्तो खोजिरहेको हुन्छ क्या. सो इट रियली म्याटर्स कि हामी त्यो इभोल्युसन एज अ ह्युमन सिभिलाइजेसनको कुन फेजमा छौँ भन्ने कुरा क्या. अनि द्याट विल डिसाइड कि हाम्रो लागि के इम्पोर्टेन्ट गर्छ भनेर. हाम्रो लागि साइन्स म्याटर गर्छ कि रिलिजन म्याटर गर्छ कि रिजन म्याटर गर्छ कि, त्यो कुराहरू चाहिँ हाम्रो लाइक स्टेजेस अफ इभोल्युसनमा चाहिँ डिपेन्ड हुने कुरा हो. र आई थिङ्क गिभन द फ्याक्ट द्याट कि मैले अघि भने मोडर्न साइन्स भनेको इट्स ओन्ली 300 years. सो देयर इज अ लट टु गो, अझै बाँकी छ धेरै कुराहरू हुनलाई. सो त्यो सेचुरेसन पुग्नको लागि चाहिँ इट विल टेक सम टाइम. सो विथ एजुकेसन एभ्रिथिङ यो हराएर जान्छ भनेर भन्छौँ होइन हामी. बट देन द प्रब्लम अहिले के छ भने चाहिँ विथ द एजुकेसन, एजुकेटेड अर क्राउड अर एजुकेसनमै, किनभने साइन्सलाई चाहिँ अब अहिले टु सम एक्सटेन्ट लाइक मेजोरिटी एकदम फिल्टर नै गरिन्छ. जस्तो कि यही कन्भर्सेसनलाई पनि पिपल विल नट वान्ट टु लिसन टु त्यस नै क्या. यो कन्भर्सेसन नहोस् भन्न चाहन्छ. पिपल गेट अफेन्डेड होइन, यो क्यान्सल कल्चरको कुरादेखि लिएर एभ्रिथिङ. सो इभन साइन्टिस्टहरू पनि इफ ग्लोबल स्केलमा हेर्ने हो भने चाहिँ दे आर टु अफ्रेड टु भोइस आउट एक्सपेरिमेन्टको फाइन्डिङ्सहरू नै होइन, रियालिटी नै भोइस आउट गर्नलाई चाहिँ उनीहरूलाई गाह्रो भइसक्यो. सो इन द सेन्स द्याट दे डोन्ट वान्ट टु अफेन्ड एनी वान, दे डोन्ट वान्ट टु अफेन्ड द मब. यसले गरेर साइन्सलाई कति गाह्रो भएको छ अफकोर्स अन अ ग्लोबल स्केल वी सी होइन. तर यु बिङ समन नेपालको कम्युनिटीमा हेर्दाखेरि चाहिँ डु यु थिङ्क लाइक इट्स अफेक्टिङ अस राइट नाउ, र फ्युचरमा डु यु थिङ्क इट्स गोइङ टु अफेक्ट? किनभने चाहिँ अघि भर्खर कुरा गरेँ एजुकेसनसँग चाहिँ यो सबै घट्नुपर्ने हो. तर एजुकेटेड मबले नै, क्राउडले नै, दे डोन्ट वान्ट सर्टन कन्भर्सेसन्स टु ह्यापन. दे वान्ट टु डिरेक्ट द आउटकम नै के, आउटकमलाई कुन डिरेक्सनमा देखाइदिने त भनेर नै कन्ट्रोल गर्न खोजिरहेको छ. एन्ड द्याट इज वाट्स ह्यापनिङ विथ एनी एकाडेमिकसँग मैले कुरा गर्दाखेरि चाहिँ द्याट इज देयर मेन कन्सर्न. सो होइन, यसमा चाहिँ मैले देखेको के छ भन्दाखेरि नेपालको एजुकेसन सिस्टमको आइरोनी नै यही हो कि नेपालमा एउटा ग्रेजुएट भएर चाहिँ सर्टिफिकेट बोकेर एउटा 12 कक्षा फेलको एस्ट्रोलोजीसँग गएर चाहिँ ल सर मलाई भनिदिनु पऱ्यो कि मैले मेरो लाइफमा के गर्नु पऱ्यो भनेर सर्टिफिकेट देखाउन जान्छन् क्या, अथवा भाग्य देखाउन जान्छन् क्या. सो दिस इज द आइरोनी अफ आवर एजुकेसन सिस्टम क्या. कस्तो खालको एजुकेटेड फुल प्रोडक्सन भइरहेको छ क्या युनिभर्सिटीबाट. अन्टिल एन्ड अनलेस देयर इज नो क्रिटिकल थिङ्किङ इन द एजुकेसन सिस्टम, त्यो कुनै अर्थै छैन क्या एजुकेसनको होइन. एज अ एउटा डिग्री त एउटा उसले कम्प्लिट गर्यो होला, तर हि इज नट एन एजुकेटेड पर्सन, हि इज एन एजुकेटेड फुल. एन्ड वी हेभ अ बन्च अफ फुल्स इन आवर सोसाइटी हु आर एजुकेटेड इनफ. अब लाइक यो चाहिँ प्रब्लम छ. अनि अर्को एस्पेक्टबाट हेर्ने हो भने चाहिँ जो एकाडेमिसियन्सहरू छन्, जो साइन्टिस्ट छन्, जसले बुझेका छन्, दे अल्सो डु नट वान्ट टु कन्फ्रन्ट पिपल के. राइट. दे डु नट वान्ट टु अफेन्ड पिपल बिकज दे जस्ट वान्ट टु लिभ इन अ सोसाइटी पिसफुल्ली. अनि त्यो चाहिँ अलिकति हाम्रो मोरल रेस्पोन्सिबिलिटी पनि हो जस्तो लाग्छ क्या एज अ पिपल. बिकज अल्टिमेटली हाम्रो नलेजले सोसाइटीलाई बेटरमेन्टतिर ड्राइभ गर्न सक्दैन भने वाट्स द पोइन्ट अफ द्याट नलेज के. सो वेन आइ एम सेयिङ दिज मेनी थिङ्स अबाउट साइन्स एन्ड रिलिजन एन्ड स्पिरिचुअलिटी, आइ एम स्योर आई माइट हेभ अफेन्डेड समबडी. बट द थिङ इज त्यो अफेन्ड हुने मध्येमा इफ समबडी इज रियली इन द पर्स्युट अफ ट्रुथ टु रियली अन्डरस्ट्यान्ड वाट गोज अन, देन आई बिलिभ द्याट दे विल एप्रिसिएट वाट आइ एम सेयिङ. अनि इफ दे डु नट एप्रिसिएट, दे आर फ्री टु डु सो होइन. बिकज लाइक इट डजन्ट म्याटर कि यो त छैन कि सबै कुरा सबैलाई मनपर्छ भन्ने त छैन नि त. थेसिस एन्ड एन्टिथेसिस लिड्स टु सिन्थेसिस. वी निड टु हेभ अ कन्भर्सेसन एन्ड द्याट्स हाउ वी प्रोग्रेस एज अ स्पेसिस. बिकज ह्युमेनिटी भनेको त वी आर इन्टेलिजेन्ट स्पेसिस राइट. वी हेभ टु फिगर आउट द बेस्ट फर आवर सेल्फ एन्ड वी क्यान डु द्याट विथ द हेल्प अफ इन्टेलिजेन्ट डायलग्स एन्ड कन्भर्सेसन. बट द कन्भर्सेसन हेज टु स्टार्ट. सो यो अफेन्ड हुने
अनि लाइक यो क्यान्सल कल्चरहरू चाहिँ दिस इज द आइरोनी. अहिले चाहिँ यो मोडर्न टाइम्समा पनि हाम्रो स्पेसली यो डेभलपिङ कन्ट्रिज हुन त इन्डियाको इन्फ्लुएन्सले पनि होला होइन, यो रिलिजियस लाइक कुराहरूलाई लिएर चाहिँ जुन अफेन्ड हुने कुराहरू छ नि द्याट्स सो ब्याड. लाइक हाम्रो सोसाइटीलाई त्यसले पछाडि मात्रै धकेल्ने हो अब कहिलेसम्म भन्ने कुरा हो क्या. या द आइरोनी अर्को मैले के देख्छु भनेपछि लाइक द मोडर्न क्राउड जो लिबरल्सहरू छ अनि त्यसपछि लिबरल्स टक अबाउट लाइक बिङ अटोनोमस, बिङ इन्डिपेन्डेन्ट ओर being एकदमै द सिकर अर फाइन्डर अफ ट्रुथ अनि त्यसपछि दे बिलिभ इन इन्डिपेन्डेन्स. बट एट द सेम टाइम जुन बिहेभियर देख्छौँ हामीहरू टु ड्राइभ द आउटकम अफ सर्टन थिङ्स, सर्टन नेरेटिभ ड्राइभ गर्न खोज्छौँ, द्याट इज काइन्ड अफ लाइक इन अ वे डिक्टेटरसिप त हो नि त एट द एन्ड अफ द डे, वेयर यु आर ट्राइङ टु साइलेन्स द अपोजिसन. युआर ट्राइङ टु हुन्छ नि आफूलाई चाहेको रिजल्टभन्दा अपोजिट कसैले केही भनिरहेको छ भनेपछि त्यसलाई कसरी सट डाउन गर्ने, रादर देन two different extremes को people or beliefs को people sitting in one room across the table and discussing ideas and see कसको argument better छ भनेर चाहिँ. And this is definitely something you see when you get on something like Twitter. And so Twitter को केसमा पनि अब अहिले like not just Twitter, any social media मा you see it's being controlled by the narrative of the left. अनि त्यसपछि चाहिँ the way the algorithm works, the way certain people are censored, certain ideas are censored. यसो भन्ने बेलामा चाहिँ it's kind of like to like हुन्छ नि larger outrage create नहोस् भनेर एउटा moral के भने मोरल रेस्पोन्सिबिलिटीको पर्सपेक्टिभबाट यो नेरेटिभलाई ड्राइभ गर्छ. बट देन लुक एट वाट इट्स डुइङ टु सोसाइटी. एभ्री सिङ्गल टाइम हाम्रो सोसाइटी डेभलप भएको इट इज बिकज लाइक पिपल अफ डिफ्रेन्ट आइडियाज हेभ सेट डाउन टुगेदर एन्ड टेस्टेड कसको आर्गुमेन्ट बेटर छ अनि त्यो डिरेक्सनमा चाहिँ लाइक दुवै साइडको मान्छेहरू चाहिँ डिसाइड्स एन्ड अग्रिज टु मुभ इन द्याट डिरेक्सन. तर अहिले आएर चाहिँ इफ त्यो नै कम्प्लिटली हटाइदिने हो भने एउटा साइडलाई नै साइलेन्स गरिदिने हो भनेपछि त एन्ड त्यो साइडमा चाहिँ कोइन्सिडेन्टली एन्ड आइरोनिकली पिपल अफ साइन्स एक्जिस्ट क्या भनेपछि जुन नेरेटिभ बिल्ड भइरहेछ र जुन डिरेक्सनमा हामी मुभ हुन्छौँ इन द फ्युचर द्याट वुड बी अ डिरेक्ट आउटकम अफ वाट इज ह्यापनिङ विथ क्यान्सल कल्चर एन्ड जुन यो नेरेटिभ सेट गर्ने ह्याबिट छ. या अब यसमा चाहिँ यो क्यान्सल कल्चरको कुरा गर्दाखेरि जस्तो अब मेरो फ्रिडम अफ स्पिच छ भन्दैमा अथवा मेरो राइट टु ओपिनियन छ भन्दैमा के मैले जे पनि भन्न पाउने त कि त मैले भनेको कुरा एटलिस्ट फ्याक्ट बेस त हुनु पऱ्यो नि त भन्ने कुरामा चाहिँ एउटा इक्जाम्पल छ क्या. जस्तो बोल्न पाइन्छ भन्दैमा सिनेमा हलमा गएर फायर भनेर कराउन पाइन्छ त पाइँदैन नि त अफकोर्स, किनभने द्याट इज गोइङ टु एक्चुली इम्प्याक्ट पिपल. तर लाइक त्यो कुरालाई युटिलिटी पर्सपेक्टिभबाट हेर्नु पऱ्यो. जसरी हामीले अब्जेक्टिभ मोरालिटीको कुरा गर्न थालेको छौँ आजकल साइन्समा, फ्याक्ट भर्सेस भ्यालुज दे आर भेरी डिफ्रेन्ट डोमेन्स भनेर यो नन ओभरल्यापिङ मेजिस्टेरिया भनेर एउटा फिलोसोफिकल आइडिया छ. यसले के भन्छ भन्दाखेरि साइन्स भनेको फ्याक्ट बेस्ड कुरा हो अनि यो रिलिजन स्पिरिचुअलिटी कल्चर यस्तो कुराहरू भनेको चाहिँ एउटा भ्यालु बेस्ड कुरा हो एन्ड दे आर भेरी डिफ्रेन्ट थिङ्स मेन्ट फर भेरी डिफ्रेन्ट पर्पजेस. सो यु शुड नट ट्राई टु कन्फ्युज बाई मिक्सिङ वान विथ द अदर भनेर जुन आइडिया छ क्या. अब तर हामीले चाहिँ अहिले मोडर्न आइडिया लिने हो भने साइन्सबाट पनि के देख्न सक्छौँ भन्दाखेरि देयर क्यान बी साइन्स अफ मोरालिटी के साइन्स अफ मोरालिटी, साइन्स अफ एक्चुअली डिस्टिङ्ग्विसिङ बिट्विन गुड एन्ड ब्याड. सो अब कसरी गर्न सक्छौँ भन्दाखेरि एउटा स्पेसिज हुनसक्छ वी क्यान टेक human species for example or we can take any other species. So if a certain set of action and ideas are leading to the well-being of that species, that is a good action. If a certain set of action and values is actually leading to the suffering of the species, then that is a bad action. So that way we can actually categorize between the good and bad with the help of the science, and we can define a new science of morality according to which we can have a moral progress as a society we live in. भन्ने कुरामा हामीले हाम्रो ह्युम्यानिटीको कुराहरू हेऱ्यौँ भने त ल ठिक छ अफकोर्स यु हेभ द राइट टु ओपिनियन बट इज द्याट एक्चुअली गोइङ टु हेल्प द ह्युमन सोसाइटी थ्राइभ भन्ने कुरा त्यो त्यसरी जक्स्टापोज गरेर हेर्न सक्छौँ क्या. अनि वी क्यान एक्चुअली लाइक हुन्छ नि यो यसमा चाहिँ मोनिटरिङ नगर्ने क्यान्सल कल्चर इज ब्याड भनेर त द्याट्स माई ओपिनियन होइन. तर यसलाई चाहिँ सिनेमा हलमा गएर फायर भन्न चाहिँ पाइँदैन क्या. फेरि न वाट इफ त्यहाँ फायर साँचेको छ कि छैन भनेर चाहिँ कस्तो थाहा फायर छ भने भन्न पाइयो होइन भन्न पाइयो इफ एक्चुअली फायर छ भने त भन्नै पर्यो. तर मेरो राइट टु स्पिच छ भन्दैमा मैले सिनेमा हलमा गएर फायर त भन्न पाइनँ नि त. देयर हेज टु बी सम एटलिस्ट सम सर्ट अफ रेस्ट्रिक्सन्स. मेबी द्याट कुड बी अ मोरल रेस्ट्रिक्सन द्याट इज अप टु एन इन्डिभिजुअल टु नो एक्ज्याक्टली वेदर टु युज द्याट अर नट. तर केही त रेस्ट्रिक्सन हुनु पऱ्यो नि त बिकज द्याट इज नट गोइङ टु त्यसले त
सिनेमा हलमा गएर फायर र मोबाइलमा फायर भन्दा त द्याट इज ओन्ली गोइङ टु ब्रिङ सफरिङ किनभने त्यहाँ कुदाकुद हुन्छ झगडा हुन्छ फाइट हुन्छ भागाभाग हुन्छ नभएको ठाउँमा नाउ द प्रब्लम विथ द्याट इज के छ भने जस्तो कि यो सिनेमा हलमा फायरको केसमा चाहिँ यु क्यान अब्जेक्टिभली चेक द रियालिटी फायर साँचेको छ कि छैन भनेर एक्ज्याक्टली बट द प्रब्लम विथ अहिलेको डिस्कसन इज वी आर टकिङ इन टर्म्स अफ हाइपोथेसिस इन मोस्ट केसेस किनभने जुन कन्टेक्स्टमा कन्भर्सेसनहरू हुन्छ दिज आर नट स्ट्याब्लिस्ड कन्भर्सेसन एउटा आइडियाज जेनेरेट गरेर हुन्छ फर एक्सपेरिमेन्टेसन क्यान्सल कल्चरले के गरेर आएको छ भनेपछि त्यो आइडियाज नै जेनेरेट गर्न दिइरहेको छैन कि हाइपोथेसिस नै जेनेरेट गर्न दिइरहेको छैन कि ओन्ली वान साइडको हाइपोथेसिस दिइरहेको छ सो द्याट्स वाइ फ्रिडम अफ स्पिच अगेन त्यो अब फायरको कुरामा त द्याट्स देयर बट देन लाइक कुन आइडियालाई रेस्ट्रिक्ट गर्ने या नगर्ने अगेन त्यो कसले डिसाइड गर्छ इट इज बाई द पिपल एन्ड द कुन साइडको मैले भन्न खोजेको इट इज बाई द साइन्स इट विल बी डिसाइडेड बाई द साइन्स सो साइन्सले इस्टाब्लिस गर्नको लागि पनि त पहिला सुरु त वी आर इन हाइपोथेसिस जेनेरेट गर्ने स्टेजमा छौँ त्यो त हामीले इस्टाब्लिस गरेन छैन त्यो एक्सपेरिमेन्ट भएकै छैन टेस्टिङ भएकै छैन भनेपछि हाइपोथेसिस नै जेनेरेट हुन नदिने हो त भन्ने कुरा हो कि सो द्याट इज वेयर माई प्रब्लम लाइज देयर इज अ ग्रे रिजन सो आई एग्री द्याट हामी त्यो लेभल अफ इन्टेलेक्चुअल सेचुरेसनमा पुगेको छैनौँ कि वी आर क्यापेबल इनफ टु डिसाइड एक्ज्याक्टली वाट इज राइट एन्ड वाट इज रङ सो अन्टिल देन वी क्यान टेक हेल्प फ्रम साइन्स अनि नत्र चाहिँ इट विल बी मोर अर लेस ग्रे जोन सो यो कहाँतिर एभिडेन्ट भएर आउँछ भने चाहिँ क्लाइमेट चेन्जको कुरा है फर इक्जाम्पल सो क्लाइमेट चेन्जमा वर्ल्ड डिभाइडेड छ एन्ड इट्स लाइक अब मेजोरिटी अफ पिपलले के भन्छ भने जसले क्लाइमेट चेन्ज इज नट रियल भनेर भन्छ दोज आर लाइक डम्यास काइन्ड अफ पर्सपेक्टिभ आउँछ बट देन एक्चुअल साइन्टिस्टहरू छन् कि जसले चाहिँ क्लाइमेट चेन्ज इज नट रियल अर जुन स्केलमा देखेर त्यो इट डजन्ट एक्जिस्ट त्यत्रो बिग इस्यु होइन भनेर भन्ने एन्ड दिज आर क्रेडिबल साइन्टिस्टहरू नै कि सो कुन साइन्टिस्टलाई सटडाउन गर्ने कुन साइन्टिस्टलाई सटडाउन नगर्ने अल्सो वाइ नट लेट बोथ अफ देम ह्याभ देयर आर्गुमेन्ट एन्ड देन डिसाइड थिङ्स कि सो यो पर्सपेक्टिभमा चाहिँ दिस इज वेयर आई से कि लाइक सबैलाई बोल्न दिनुपर्छ एन्ड देन एउटा सर्टन आर्गुमेन्टको बेसिसमा त्यसपछि कन्क्लुजन निकाल्ने हो तर सटडाउन नै गरिदिनु सेयिङ कि मेरो बिलिफको अपोजिटमा जो छ उसलाई बोल्नै दिनु हुँदैन द्याट्स टु स्टुपिड भनेर प्लेटफर्म नै नदिनु भने द्याट इज वेयर द स्टुपिडिटी लाइज दिस सेम थिङ ह्यापन विथ बेलामा बेलामा चाहिँ एउटा मोरल आर्मी थियो वान साइडमा वेयर बाई कसैले लाएन भनेर भने चाहिँ लाइक इभल एन्ड अल द्याट सिटहरू भनेर भनिन्थ्यो होइन अर यो ओरिजिनेटेड फ्रम चाइनाको यो ल्याब लिक एक्सपेरिमेन्ट भनेर भन्दाखेरि त्यसलाई पनि मान्छेहरूले चाहिँ एउटा हिसाबले चाहिँ स्टुपिड भनेर भनिन्थ्यो प्लेटफर्म दिनु हुँदैन भनेर भन्थ्यो कि बट देन नाउ 1 year later 2 years later यो कम्प्लिटली फ्याक्ट नै चेन्ज भएको छ नाउ एभ्रिबडी इज बिलिभिङ जुन चाहिँ त्यतिखेर स्पेकुलेट भएको थियो सो त्यो बेला त तर प्लेटफर्म दिएन नि त सो द्याट इज वेयर यो साइलेन्स गर्ने कि नगर्ने कुरामा चाहिँ आई फिल लाइक हुन्छ नि यु सुड लेट एभ्रिबडी ह्याभ एन ओपिनियन एन्ड त्यसपछि अगाडि डिसिजन लिने त छँदैछ सो त्यस पछाडि अगाडि डिसिजन लिनको लागि चाहिँ लाइक आई टक्ड अबाउट द साइन्स अफ मोरालिटी होइन वी क्यान टेक सम इन्सपिरेसन अर सम हेल्प फ्रम साइन्स एन्ड एटलिस्ट इभन वेन वी डु नट ह्याभ एन एक्ज्याक्ट आइडिया अफ वेदर इट इज राइट अर नट वी क्यान ह्याभ एन इन्सपिरेसन फ्रम साइन्स टु नो इफ इट इज लाइकली अर नट के एन्ड डिपेन्डिङ अपन द्याट वी क्यान ह्याभ सर्ट अफ आइडिया अफ वेदर अर नट इट इज गोइङ टु कन्ट्रिब्युट टु द वेलबिङ अफ द सफरिङ इन द्याट वे वेदर इट विल लिड टु द गुड अर द ब्याड टु द सोसाइटी एन्ड डिपेन्डिङ अपन that we can actually like allow or restrict it because if there are certain dangerous ideas, there are certain horribly dangerous ideas, we cannot let them propagate just because just on the merit that they are ideas, right? I agree. So yeah, that is a gray zone. We do not know exactly as of now how we are going to move forward, but we can take some help from science to have a better idea of how to take control of the situation. सो अघि हामीले कुरा गरेर आएको थियो लाइक देयर इज नो सच थिङ एज अ पर्फेक्ट सर्कल वाइ इज द्याट बिकज मैले बुझाएनै छैन खासमा किनभने पर्फेक्ट सर्कल त वी क्यान ड्र नि एउटा त्यो कम्पास राखेर गोलै त हुन्छ त बट इफ यु म्याग्निफाई द्याट 1000 times say and have that view from electron microscope then you will realize that the surface is not or the edge is not as smooth as we thought. So त्यसलाई CGI गर्नु मिल्छ कि मिल्दैन कम्प्युटर जेनेरेटेड पर्फेक्ट सर्कल गर्नु मिल्छ कि मिल्दैन त द्याट अल्सो हेज टु अब त्यसमा चाहिँ कहाँ आउँछ भने नि म्याथमेटिकल एउटा आइडियामा आउँछ क्या कन्टिन्युटी र डिस्क्रिट जस्तो फर इक्जाम्पल लेट्स टक अबाउट नम्बर्स है हामीले चाहिँ इन्टिजर्सको कुरा गर्ने हो भने 1 2 3 4 यसरी आउँछ होइन ओके
But when we have to count the number of people in a room, it is always a natural number. 1, 2, 3, 4, 5, 6 like that. But if we have to measure the weight of something, that could be 2.5 or something like that, 2.7. So fractional or decimal values are possible. So it's all about continuity and discrete. अब जस्तो इन्टिजरको कुरा गर्ने हो भने त्यो भनेको डिस्क्रिट सिस्टम भयो क्या 1 बाट 2 2 बाट 3 3 बाट 4 लाइक द्याट होइन अनि गएको गई इफ यु किप अन गोइङ वी विल रिच इन्फिनिटी अफ नम्बर्स सो द टोटल नम्बर अफ नेचुरल नम्बर्स इन दिस युनिभर्स इज इन्फिनिटी अब म एकछिन अर्कोतिर लान चाहन्छु र 1 र 2 को बिचमा कतिवटा नम्बर छ होला त क्यान यु गेस इन्फाइनाइट नि अगेन एक्ज्याक्टली इट अल डिपेन्ड्स अपन हाउ मेनी लेभल्स डिप वी वान्ट टु गो होइन किनभने 1 देखि 2 को बिचमा लाइक 1.1 1.2 लाइक द्याट अल्सो वी क्यान किप अन गोइङ एन्ड वाट इज फेसिनेटिङ इज द्याट द नम्बर अफ नम्बर्स बिट्विन 1 and 2 इज एक्चुअली ग्रेटर देन द टोटल नम्बर अफ नम्बर्स टोटल नम्बर अफ इन्टिजर्स किन द्याट इज बिकज अफ क्यान्टर्स थ्योरम अब त्यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ 1 र 2 को बिचको नम्बर चाहिँ 1 2 3 4 यो नेचुरल नम्बर्स भन्दा ज्यादा छ क्या सो एक्चुअली द्याट इन्फिनिटी इज the number of numbers between 1 and 2 is infinity, but that infinity is bigger than the infinity of the natural numbers. Okay, so that's why they say like some infinities are bigger than other infinities. Yeah. त्यहाँ चाहिँ practically आउने भयो. So हामीले चाहिँ अब CGI बाट जुन तपाईले जेनेरेट गर्ने भन्नु पनि त्यो भनेको अल्टिमेटली यो सबै कुराहरू नम्बर्समै डिपेन्ड हुने हो नि त म्याथमेटिकल एप्रोच हो यो भनेको सो हामीले कति लेभल्समा त्यसलाई 1 र 2 को बिचमा ब्रेक गर्न सक्छौँ भन्ने हो क्या अब जति नै गए पनि त्योभन्दा डिपर लेभल त एक्जिस्ट गर्छ नि त बिकज द अल्टिमेट थिङ टु गो इज इन्फिनिटी राइट प्लस द सिस्टम्स वी हेभ डेभलप्ड अहिले त्यो पनि आई मिन लाइक लेट्स से अहिलेको कम्प्युटर भर्सेस क्वान्टम कम्प्युटर्स पछि आयो भने चाहिँ अहिलेको कम्प्युटर्स भन्दा मोर एक्युरेट त्यतिखेर हुन्छ द्याट मिन्स या एक्ज्याक्टली त्यति योभन्दा बढी एक्युरेट त्यति बेला हुन्छ बट इन प्रिन्सिपल द्याट विल अल्सो नट बी अ पर्फेक्ट सर्कल किनभने त्योभन्दा पनि बेटर समथिङ एक्ज्याक्टली सो in that sense there is no such thing as perfect circle र हामीले चाहिँ यो प्लाटोनिक रियलिजम भनेर भन्छौँ क्या जति पनि म्याथमेटिकल अब्जेक्टहरू छ रेक्टेङ्गल स्क्वायर सर्कल होइन वाट एभर द म्याथमेटिकल सेप्स अर फिगर्स वी आर टकिङ अबाउट all of this is something that is not related to the world we live in because the world we live in has circles which are not perfect circles has rectangles which are not perfect rectangles but still we use the ideas from the perfect circle and perfect rectangle and perfect square and use those techniques to make sense of things in our world. So यसलाई चाहिँ प्लाटोनिक रियलिजम भनिन्छ क्या सो म्याथमेटिक्स मैले अघि पनि भने ट्रुथ अनट्रुथ भन्दा पनि हाउ युजफुल इज इट भन्ने कुरा हो क्या सो फिजिक्स र जुन सिमेट्रीको कुरा हो त्यो त्यसलाई चाहिँ कसरी एक्सप्लेन गर्ने इज लाइक फिजिक्स सिमेट्रिकल हुन्छ कि हुँदैन या बिकज लाइक फिजिक्समा चाहिँ जति हामीले डाइभर्सिटिज देखे पनि अल्टिमेटली फन्डामेन्टल्ली वी नो द्याट देयर आर ओन्ली 4 फोर्सेस इन दिस युनिभर्स होइन सो द्याट इज अल्सो भेरी फेसिनेटिङ थिङ्स टु नो बिकज देयर आर सो मेनी इन्टरेक्सन्स इन दिस युनिभर्स एट सो मेनी डिफ्रेन्ट लेभल्स बट यट एट अ फन्डामेन्टल लेभल देयर आर ओन्ली 4 फोर्सेस होइन सो like that there are certain symmetries in the universe which we know are always true which we know are always there like for example the time reversal symmetry time reversal symmetry भनेको के भने कुनै पनि एक्सपेरिमेन्ट तपाईले आज गर्नु अबको 1000 इयर्स पछाडि गर्नु अथवा मिलियन इयर्स पछाडि गर्नु अथवा मिलियन इयर्स पास्टमा गर्नु it will just give you the same outcome given that everything else is the same. So that is called time reversal symmetry. Not just time reversal symmetry, we have charge symmetry also. We have parity symmetry also. So there are certain symmetries in this universe which we know are always true. And because there are like those symmetries are the constants. Those are the constants. So given that those symmetries are true, we will have some conservation principles. And that's how we know that there are certain conservation principles. And depending upon those conservation principles, we know the behavior of the systems. Like for example, we know that there is the principle of conservation of energy. How do we know that the conservation of energy is true? Because we have the time reversal symmetry. It is because of the time reversal symmetry we have the principle of conservation of energy. यदि time reversal symmetry नभएको भए एनर्जी कन्जर्भ हुँदैन थियो सिस्टममा सो हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा जब हामीले यो सिमेट्री थाहा हुनु भनेको इट इज द मोस्ट डिपेस्ट एस्पेक्ट अफ नेचर क्या अनि लाइक इन डे टु डे लाइफमा हामीले सिमेट्रीलाई केसँग एसोसिएट गर्छौँ त ब्युटीसँग एसोसिएट गर्छौँ भनेपछि हाम्रो युनिभर्स जुन हामीलाई चाहिँ अब यो फिजिक्सको एप्रोच यति भेग पनि लाग्न सक्छ तर ब्युटिफुल्ली हेर्ने हो भने तर यसलाई हेर्ने हो भने ब्युटिफुल्ली फिजिक्सभित्र पनि सर्टेन सिमेट्री छ विच माइट ह्याभ रिलेसन टु अ लार्जर अर्डर अफ ब्युटी होइन अनि डिपेन्डिङ अपन दोज सिमेट्रिज वी आर एक्चुअली एबल टु प्रेडिक्ट द बिहेभियर अफ द सिस्टम
जस्तो अब टाइमको कुरा गर्ने हो टाइम सिमेट्री भएको कारणले कन्जर्भेसन अफ एनर्जी भयो, पोजिसनको सिमेट्रीको कुरा गर्ने हो भने कन्जर्भेसन अफ लिनियर मोमेन्टम भयो, अनि एङ्गुलर डिस्प्लेसमेन्टको सिमेट्री भएको कारणले गर्दाखेरि लाइक कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भयो। अनि यो थ्योरम भएको कारणले, यो कन्जर्भेसन थ्योरम भएको कारणले गर्दा नै हाम्रो सिस्टम चाहिँ प्रेडिक्टेबल भएको। यो नभएको भए हामीले फिजिकल सिस्टम कसरी बिहेभ गर्छ भनेर जान्न सक्ने थिएनौँ। सो दिज सिमेट्रिज विच आर सो क्लोजली एसोसिएटेड टु ब्युटी आर द अन्डरलाइङ लाइक प्रिन्सिपल्स अफ वाइ द नेचर इज द वे इट इज, एन्ड दिस इज अ भेरी फेसिनेटिङ रियलाइजेसन इन इट सेल्फ। सो एभ्रिथिङ सिमेट्रिकल हुनैपर्छ त फिजिक्समा? No, not everything, but there are certain symmetries which are always true. And depending upon those symmetries, we are actually like in a position to know something about the universe we live in. Otherwise, we would not be able to do, because like we won't be able to predict the behavior of the system. Okay. And how weird it is that a physical system is trying to follow a certain thing so as to conform to a given symmetry. Isn't that interesting? Like कहाँबाट आयो त त्यो फिजिकल सिस्टममा त्यो सिमेट्री फलो हुनुपर्छ भन्ने त्यो कन्स्टेन्ट, सिमेट्रीको कन्स्टेन्टलाई फिजिकल सिस्टमले किन फलो गरे होला त? इज द्याट द लार्जर अर्डर अफ कन्सियसनेस वी वर टकिङ अबाउट? भनेपछि के त्यसको मतलब के फिजिकल सिस्टममा पनि कन्सियसनेस छ त? द्याट्स समथिङ टु थिङ्क अबाउट। नाउ यो जुन हामीले कुरा गऱ्यौँ त, जति एनिथिङ लाइक सिमेट्रिकल इन टाइम, जति अगाडि गरे पनि जति पछाडि गरे पनि हामीले एक्सपेरिमेन्ट गरे पनि इट विल कम आउट विथ द सेम रिजल्ट्स। यो अजम्सन हो कि देयर इज अ पोसिबिलिटी, किनभने साइन्स भनेको डाउट हो नि त जहिले पनि, इज देयर अ डाउट कि दिस माइट नट बी ट्रु एट अ सर्टन पोइन्ट अर एभर इन द फ्युचर? यस, देयर इज अ पोसिबिलिटी, एन्ड आई विल गिभ यु अ रियल वर्ल्ड इक्जाम्पल। जस्तो अघि हामीले एलएचसीको कुरा गरेको थियौँ। सो एलएचसीले चाहिँ जुन हाम्रो लाइक यो आइडिया अफ युनिफिकेसन अफ डिफ्रेन्ट फोर्सेसको एक्सपेरिमेन्ट गर्दैछ भनेको थियौँ होइन। लेट्स चाहिँ अब एलएचसीमा चाहिँ कसरी एक्स्ट्रा डाइमेन्सन पत्ता लाग्छ त भन्ने कुराको इक्जाम्पल दिँदाखेरि चाहिँ, जस्तो हामीले एउटा लाइक न्युट्रोनलाई एउटा कुनै अर्को पार्टिकलसँग हामीले कोलाइड गरायौँ लार्ज हेड्रोन कोलाइडरमा, अलमोस्ट लाइक इक्वल टु अलमोस्ट लाइक एप्रोक्सिमेटिङ द स्पिड अफ लाइटमा त्यसलाई ट्राभल गराएर त्यो कोलाइड गऱ्यौँ। अब हामीलाई त थाहा छ नि त टाइम सिमेट्री छ भनेर। यसको मतलब त्यो कोलिजन हुनुभन्दा अगाडिको एनर्जी र कोलिजन भइसके पछाडिको एनर्जी त इक्वल हुनै पऱ्यो नि त, लाइक आई सेड, बिकज देयर इज द कन्जर्भेसन अफ एनर्जी। तर हामीले क्यालकुलेसन गर्दाखेरि सर्टेन एनर्जी हरायो। कसरी? द्याट इज अ प्याराडक्स। हरायो इज अ प्याराडक्स भनेपछि इफ देयर इज अ प्याराडक्स देयर हेज टु बी अ प्याराडाइम टु एक्सप्लेन द्याट प्याराडक्स। अनि साइन्सले चाहिँ त्यो प्याराडाइम प्रोभाइड गर्ने हो। अनि वेयर डज द्याट लाइक प्याराडाइम कम फ्रम, लाइक सो द्याट वी क्यान एक्सप्लेन द्याट प्याराडक्स भन्दाखेरि द्याट इज इन द फर्म अफ एक्स्ट्रा डाइमेन्सन। त्यो लस भएको एनर्जी एक्स्ट्रा डाइमेन्सनमा गयो। Okay, so that's how we know. Okay. That's how we know there are other dimensions beyond the 4 dimensions of space-time that we know. Interesting. So you consciousness ko kura garda like what is the physics of consciousness? Okay, so अघि हामीले जति पनि कन्सियसनेसको बारेमा कुरा गऱ्यौँ त्यो भनेको चाहिँ लाइक एउटा अन्डरलाइङ रियालिटीकै रूपमा फन्डामेन्टल्ली कन्सियसनेस कसरी रियालिटीसँग रिलेटेड छ होइन, अथवा फिजिकल सिस्टमसँग रिलेटेड छ भन्ने कुरा गऱ्यौँ अघि हामीले। तर नाउ वी आर टकिङ अबाउट द फिजिक्स अफ कन्सियसनेस, मिन्स हाउ इट एक्चुअली वर्क्स। यो डोमेनमा चाहिँ धेरै रिसर्च भएको छैन, तर यसमा चाहिँ एउटा कम्पिटिङ थ्योरी चाहिँ पेनरोज र हेमरफ भन्ने दुईजना साइन्टिस्टको छ। पेनरोज भनेको चाहिँ फिजिसिस्ट एन्ड म्याथमेटिसियन हो र उसको कन्सियसनेसको एरियामा रिसर्च भएको, इन्ट्रेस्ट भएको, र हेमरफ चाहिँ एउटा डक्टर, न्युरोलोजिकल डक्टर भएको कारणले गर्दाखेरि दुईजना मिलेर चाहिँ जस्तो पहिला के भएको थियो भन्दाखेरि पेनरोजले एउटा बुक लेख्नु भएको थियो क्या, द एम्पेरर्स न्यू माइन्ड भन्ने। अनि दिस बुक वाज अ फेलर, किन भन्दाखेरि यो बुकमा चाहिँ एउटा कन्सियसनेसको टपिकलाई क्वेसन्स चाहिँ रेज गरिएको थियो, तर त्यसको चाहिँ एउटा एक्ज्याक्ट एन्सर दिन सकिएको थिएन, बिकज द फिजिक्स अफ कन्सियसनेस इज सो पुवरली अन्डरस्टुड। अनि द्याट बुक वाज रेड बाई हेमरफ। अनि he thought, well, this guy is talking about the physics of consciousness, and as a neurobiologist, as a doctor, I actually know something that can be quantum mechanical in behavior like he is expecting, and that is actually closely associated to the functioning of the neurons. And then he contacted him, and then they worked together, and they came up with the idea of microtubules. And अब microtubules भने चाहिँ के हो भने जुन ब्रेनमा न्युरोन्सहरू हुन्छ, सबै कुरा त न्युरोनकै लेभलमा हुन्छ, इट इज द फङ्सनल युनिट होइन। सो न्युरोनमा चाहिँ त्यो माइक्रोट्युब्युल्स भनेको चाहिँ न्युरोनको जुन स्ट्रक्चर दिने त्यो एक्जोन भन्ने हुन्छ, अनि त्यस डेन्ड्राइट भन्ने हुन्छ। सो डेन्ड्राइट र एक्जोनमा चाहिँ यो माइक्रोट्युब्युल्स प्रेजेन्ट हुन्छ। अनि माइक्रोट्युब्युल्सले चाहिँ
यो धेरैवटा माइक्रोट्युब्युल्सहरूले एउटै न्युरोनभित्रको अथवा धेरैवटा न्युरोनमा भएको माइक्रोट्युब्युल्सको एन्टेन्जल्ड स्टेट चाहिँ क्वान्टम मेकानिकल स्टेट हुन्छ अनि बिकज अफ द्याट एन्टेन्जलमेन्ट जुन अघि मैले भनेको थिएँ डिकोइरेन्स इज वान अफ द मेजर प्रब्लम क्या क्वान्टम सिस्टमलाई किन भन्दाखेरि एउटा सर्टेन एनर्जी दिने बित्तिकै टाइममा रेस्ट्रिक्सन आइहाल्छ क्या बिकज अफ द अनसर्टेन्टी प्रिन्सिपल तर यो एन्टेन्जलमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ द्याट एनर्जी क्यान बी डिस्ट्रिब्युटेड into many different microtubules and so the time will be sufficient enough so that there is no decoherence before actually making a significant impact in the brain, in the functioning of the brain. So अब decision making अथवा consciousness भनेको चाहिँ एउटा क्लासिकल कुरा हो हैन त्यो ह्युमन बिङले गर्ने कुरा हो तर त्यसको अन्डरलाइङ कज भनेको चाहिँ एउटा क्वान्टम मेकानिकल एन्टेन्जलमेन्ट अफ द माइक्रोट्युब्युल्स इन द ब्रेन हैन अनि त्यो दुईटालाई क्वान्टम मेकानिकल एन्टेन्जलमेन्ट अफ माइक्रोट्युब्युल्सलाई क्लासिकल डिसिजन मेकिङ अथवा कन्सियसनेससँग रिलेट गरेका उनीहरूले अनि द्याट्स हाउ दे सपोज द्याट्स वाट द फिजिक्स अफ कन्सियसनेस इज अनि उनीहरूले के प्रेडिक्ट गराएको छ भन्दाखेरि 20 माइक्रोसेकेन्ड्स नो आई थिङ्क मिलिसेकेन्ड्स 20-25 मिलिसेकेन्डसम्म सस्टेन हुने कन्सियस एक्सपिरियन्सको लागि 10,000 to 100,000 न्युरोन्स पार्टिसिपेट हुनुपर्छ भनेको छ क्या त्यो क्वान्टम मेकानिकल बिहेभियर सस्टेन हुनको लागि सो द्याट्स हाउ दे आर एप्रोचिङ द प्रब्लम अफ कन्सियसनेस सो त्यसको लाइक वाट डज द्याट मिन आई मिन लाइक कुनै कन्सियस सो आई मिन थट्स एनी फ्लिडिङ थट्सलाई एक्सनमा कन्भर्ट हुन आई मिन हुनको लागि सिग्निफिकेन्ट हुनको लागि चाहिँ त्यत्रो इन्भल्भमेन्ट हुनुपर्छ भन्न खोज्यो या द्याट इज वाट दे आर प्रपोजिङ फिजिक्स भनेको अब वाट इज फिजिक्स भन्दा इट्स हाउ द म्याटर एन्ड एनर्जी वर्क सो त्यो एउटा कन्सियसनेस भनेको एउटा क्लासिकल कुरा भयो होइन अनि त्यसलाई चाहिँ त्यो कहाँबाट आयो त त्यो आउटपुट कहाँबाट आयो त वाट इज द कज अफ द्याट भन्दाखेरि चाहिँ इट इज बिकज अफ द क्वान्टम मेकानिकल एन्टेन्जलमेन्ट अफ द माइक्रोट्युब्युल्स इन द ब्रेन भनेर चाहिँ उनीहरूले एउटा दे आर गिभिङ द फिजिक्स अफ कन्सियसनेस अ थ्योरी अफ फिजिक्स अफ कन्सियसनेस विच इज सो डिफरेन्ट फ्रम द प्रोस्पेक्ट अफ कन्सियसनेस being associated to the space time and entering into the observation process. So त्यहाँ चाहिँ अघिको कुरामा चाहिँ कन्सियसनेस भनेको चाहिँ इनपुट भयो यहाँ चाहिँ कन्सियसनेस चाहिँ आउटपुट भयो क्या सो इट्स अ 2-way प्रोसेस मैले राम्रो बुझेन यो कुरा चाहिँ टु कम्प्लिकेटेड टु अन्डरस्ट्यान्ड बट देन या सो दिस इज समथिङ मलाई चाहिँ अचम्म लाग्ने कुरा चाहिँ जस्तो कि न्युरलिङको कुराहरू आउँछ नि त सो इट्स कम्प्लिटली इलेक्ट्रोनिकल इलेक्ट्रोनिक सिस्टम हो विच इज समहाउ कनेक्टेड टु न्युरोन्स होइन सो भनेपछि त न्युरोन्समा एभ्रिथिङ हुने जुन कन्सियसनेस छ इज इट लाइक एन इलेक्ट्रोनिक प्रोसेस अर इलेक्ट्रोनिक सिस्टम नै हो कि ब्रेन भनेको पनि ब्रेन भनेको इलेक्ट्रोकेमिकल या न्युरो ट्रान्समिटरहरू रिलिज हुनु पऱ्यो इलेक्ट्रोकेमिकल एक्टिभिटी नै हो ब्रेनमा हुने कन्सियसनेस भनेको पनि इज इट अ सिस्टम वेयर बाई एभ्रिथिङ इज रन बाई दिज इलेक्ट्रोन्स नै अब त्यसकै आउटपुट हो त होइन त एभ्री डिसिजन वी मेक लाइक आई डिस्क्राइब इन द्याट इक्जाम्पल त्यो जुन डटलाई उसले चाहिँ डिसाइड गर्ने कि कतिखेर म ह्यान्ड फ्लेक्स गर्छु भनेर डिसिजन गर्ने कुरा त मोनिटरिङ भइरहेको थियो इलेक्ट्रोकेमिकल एक्टिभिटीले सो डजन्ट द्याट मिन कि कन्सियसनेस त क्रिएट गर्न सकिन्छ Looks like that, yeah, because if we understand the physics of consciousness, it looks like we can recreate it. So exactly. So coming back to agiko kurama whereby cyborgs having emotions and then your consciousness. So it seems like it's possible in the future. Your perspective about here, yeah, but consciousness ne recreate garna sakincha bhanera ta. Yeah, but ironically, though the proponents of this theory are the strongest believers in the idea that certain things are non-computable in the nature. And where do they take this inspiration from? यो non-computable हुन्छ भन्ने इन्सपिरेसन चाहिँ कहाँबाट आयो त उनीहरूले भन्दाखेरि चाहिँ त्यो एउटा म्याथमेटिक्समा थ्योरम छ क्या गोडेल्स इन्कम्प्लिटनेस थ्योरम भन्ने क्या यसले चाहिँ के भन्छ भन्दाखेरि कुनै ट्रु स्टेटमेन्ट छ भन्दैमा त्यसलाई प्रुभ गर्न सकिँदैन भन्छ क्या ओके त्यो त्यही एक्जियोमेटिक सिस्टममा बेस्ड भएर एउटा ट्रुथ स्टेटमेन्टलाई प्रुभ गर्न सकिँदैन टु प्रुभ द्याट वी निड समथिङ बिगर and to prove that we need bigger ad infinitum so we just keep on going which actually is in a way can be explained as a mystery because there is no upper limit so science moment pseudoscience element ayo that is not pseudoscience because that is progress pseudoscience ma pani tesari explain गरिन्छ नि some things cannot be explained भनेर भन्छ नि pseudoscience मा or कतिवटा कुराहरुमा when it comes to spirituality and things like that so somewhat this is explanation आयो भन्नु हैन त्यसमा साइन्सको अनेस्टी छ त्यो कुरा भन्नु पर्यो and we do not have like हुन्छ नि यो बिलिफ भन्ने हाम्रो त्यो सेन्ट्रल छैन नि त सो साइन्स भनेको एउटा इट इज जस्ट एन अब्जेक्टिभ अन्डरस्ट्यान्डिङ अफ द रियालिटी अराउन्ड अस एन्ड इफ द रियालिटी इट सेल्फ इज सो बिग वाट क्यान वी डु अबाउट द्याट
Okay, so I think we had a very productive session. Do you think like anything मैले केही मिस आउट गरेँ? Do you want to add anything to the discussion अहिले गरेको? Yeah, I think we covered everything. Yep. All right, let's end this. So thank you so much, brother. It Thank was you so a much. nice discussion. Yeah. अति ब्रेन वर्कआउट हो मेरो त. हजुर, मलाई पनि एकदमै रमाइलो लाग्यो यस्तो कन्भर्सेसन. लाइक तपाईँको पोडकास्टहरू हेर्दाखेरि चाहिँ आई अलवेज वान्टेड टु टक टु यु बिकज लाइक हुन्छ नि तपाईँ एकदम क्युरियस मान्छे हुनुहुन्छ र यु क्यान एक्चुली अब लाइक हुन्छ नि गुड कन्भर्सेसन विथ यु भनेर आई न्यू द्याट एन्ड लाइक आइ एम रियली नट सरप्राइज कि like that's true because that was already expected out of you. So thank you so much for giving this opportunity. Thanks, brother. Thank you.